হেটৌডা দ্বারা সম্পূর্ণ মা নমস্কার वर्ल्ड कन्जर्भेसन नेपाल हेटौडाद्वारा आयोजित आजको यस वेबिनार सेसनमा उपस्थित सम्पूर्णमा म कार्यक्रम सञ्चालिका विश्यान हेटौडाकी भाइस कोअर्डिनेटर स्नेहा पौडेलको तर्फबाट नमस्कार तथा हार्दिक स्वागत गर्दछु। पन्छी संरक्षणमा अनवरत रूपमा लागिरहने यस वर्ल्ड कन्जर्भेसन नेपाल हेटौडाले पन्छी संरक्षण र अध्ययनलाई जोड दिँदै आजको यस सेसन ल्याएको छ। आज हामी माझ तिनजना प्रमुख वक्ताहरू हुनुहुन्छ। हाम्रा पहिलो वक्ता हुनुहुन्छ बर्ड कन्जर्भेसन नेपालका कम्युनिकेसन एन्ड मार्केटिङ अफिसर आदरणीय निरज दाहाल सर, र उहाँले बर्ड कन्जर्भेसन नेपालको बारेमा जानकारी दिनुहुनेछ। यसै गरी हाम्रा दोस्रो वक्ता हुनुहुन्छ कन्जर्भेसन नेपाल भल्सर कन्जर्भेसन प्रोग्राम म्यानेजर आदरणीय अङ्कित विलास जोशी सर, र उहाँले आज हामीलाई बर्ड मोनिटरिङको बारेमा सिकाउनुहुनेछ। यसै गरी हाम्रा तेस्रो वक्ता हुनुहुन्छ आयुसियान भल्सर स्पेसियलिस्ट ग्रुप मेम्बर आदरणीय कृष्ण भूषाल सर, र उहाँले आज हामीलाई अर्निथोलोजी रिसर्चको बारेमा प्रकाश पार्नुहुनेछ। म आजका हाम्रा प्रमुख वक्ताहरू आदरणीय निरज दाहाल सर, अङ्कित विलास जोशी सर र कृष्ण भूषाल सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। अब भने म ढिला नगरी आफ्नो छोटो स्वागत मन्तव्यका लागि यस विश्यान हेटौडाका एक्जिक्युटिभ मेम्बर खगेन्द्र चौलागाईज्यूलाई निम्त्याउन चाहन्छु। धन्यवाद खगेन्द्रजी। खगेन्द्रजी मलाई सुनिराख्नु भएको छ? धन्यवाद कार्यक्रम सञ्चालिका दिदी। बिसिएन हेटौडाले आयोजना गरेको आजको यस गरिमामय भर्चुअल कार्यक्रममा आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणालाई सहर्ष रूपमा स्वीकार गरी यस गरिमामय भर्चुअल कार्यक्रमलाई भव्य अनि सभ्य बनाउन उपस्थित हुनुभएका आदरणीय सर निरज दाहाल, कम्युनिकेसन एन्ड मार्केटिङ अफिसर वर्ल्ड कन्जर्भेसन नेपाल, अङ्कित विलास जोशी सर भल्सर कन्जर्भेसन प्रोग्राम म्यानेजर एट बर्ड कन्जर्भेसन नेपाल, कृष्ण भूषाल सर आयुसियन भल्चर स्पेसियलिस्ट ग्रुप मेम्बर र सम्पूर्ण सहभागी दाई दिदी साथीभाइ र बहिनीलाई यस संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्दछु। धन्यवाद। धन्यवाद खगेन्द्रजी। कार्यक्रममा उपस्थित सम्पूर्णले आफ्नो रियल नेम राख्नुका साथै अडियो भिडियो अफ गरेर कार्यक्रम सञ्चालनमा सहजीकरण गरिदिनु हुन अनुरोध गर्दछु। हजुरहरूको जिज्ञासाहरूका लागि हामीले च्याट बक्स खुल्ला राखेका छौँ, र प्रेजेन्टेसन सकिए लगत्तै हामीले क्वेसन एन्सर डिस्कसन सेसन गर्नेछौँ। हजुरहरूले सम्बन्धित शीर्षकमा आधारित रहेर आफ्ना जिज्ञासाहरू प्रस्तुत गर्न सक्नुहुनेछ। अब भने म ढिला नगरी आजको सेसन सुरु गरिदिनु हुन हाम्रा पहिलो वक्ता आदरणीय निरज दाहाल सरलाई यो फ्लोर हस्तान्तरण गर्दछु। धन्यवाद। नमस्ते अनि थ्याङ्क यू स्नेहा पौडेलजी। थ्याङ्क यू सो मच। आशा छ सबैजना आफ्नो ठाउँमा सेफ हुनुहुन्छ होला, र यो भर्चुअल प्रोग्राममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। मेरो नाम निरज दाहाल, म बिसिएनमा विगत 5 वर्षदेखि कम्युनिकेसन एन्ड मार्केटिङ अफिसरको रूपमा कार्यरत छु। म चाहिँ मोस्टली अब एक हिसाबले भन्ने हो भने चाहिँ बर्ड लभिङ कम्युनिटीलाई कसरी ग्रो गर्ने र बिसिएन जुन मेम्बरसिप बेस्ड अर्गनाइजेसन भइकन कसरी चाहिँ हामी भनौँ न झन् बढीभन्दा बढी व्यक्तिहरू चाहिँ यो संस्थासँग कुनै न कुनै रूपमा आबद्ध भएर कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुरामा चाहिँ मेरो प्राय काम चाहिँ योसँग आधारित रहन्छ। सो केही पनि कुनै पनि अब मेम्बरसिपसँग रिलेटेड वा कुनै पनि इन्फर्मेसनसँग रिलेटेड तपाईँहरूलाई काम परेमा चाहिँ प्लिज मलाई सम्झिनु होला। र यो भन्दैमा अझ मेरो सानो प्रेजेन्टेसन तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छु। इज इट विजिबल? यस सर। अलिक ठुलो पनि भयो यो? कहिले काहीँ भइरहेको छैन क्या आजभोलि? अनि भइरह अलिकति ठुलो भएर आयो छैन सर?
फुल स्क्रिन चाहिँ भएको छैन एक्ज्याक्टली मेरोमा यो मैले वेबबाट गर्ने भएकोले फुल स्क्रिन अस्तिदेखि भइ नै रहेको छैन तर एनिवेज म सकेसम्म भनौँ न धेरै समय नलिकनै मैले भन्न चाहेको इन्फर्मेसनहरू सेयर गर्छु यो हाफ स्लाइडबाटै नै प्लिज तपाईँहरूले गरिदिई हेरिदिनु होला यो सानो टेक्निकल डिफिकल्टीको लागि चाहिँ लाइक टु अपोलोजाइज भने सुरुमै अब चराहरूकै बारे कुराकानी अगाडि बढाउँ होइन त जस्तो चरा भनेको हामी सबैलाई एकदमै मनपर्ने एउटा स्पिसिस हो यो प्राणी हो यसको कलरले यसको उड्न सक्ने क्षमताले हामी मानव हुन्छ नि जातिलाई नै जहिले पनि एक हिसाबले नतमस्तक पारे हुन्छ क्या अनि समवट हामी चाहिँ जेलस पनि हुन्छौँ योसँग किनभने यो ब्युटीमा पनि अगाडि अझ उड्न सक्ने एबिलिटी जुन चाहिँ हामीमा हुन्छ नि बच्चैदेखि पनि र धेरै आविष्कारहरू जस्तो प्लेनहरू पनि अफकोर्स चरा उडेको देखेपछि सायद मान्छेहरूलाई पनि गर्न सकिन्छ कि भन्ने कौतुलता जाग्यो होला ह्याभिङ सेड द्याट यो हाम्रो यति आत्मीय साथी हो कि घर नजिकै पनि हुन्छ जङ्गलमा पनि हुन्छ तपाईँ जहाँ गए पनि तपाईँले छेउमा अलिकति निहाल्नु भयो भने अलिकति अझ नजिकबाट हेर्छु भन्नुभयो भने चाहिँ तपाईँले काहीँ न काहीँ चरा देख्नुहुन्छ अब इमेजिन गर्नुहोस् त्यो मान्छे जसलाई चरा मनपर्छ त्यो कहिले लोन्ली हुन सक्ला त किनभने उसले आफूलाई इन्टरटेन गरिहाल्छ त्यो चरा कहाँ छ त्यसको बिहेभियर हेरेर होइन तर यो एउटा एकदमै सानो कम्युनिटी छ क्या चरामा एकदमै भनौँ न आफ्नो समय नै दिने चाहिँ एकदमै कम छ हामी प्राय जेनरल अडियन्सहरू वा जेनरल पिपल चाहिँ कस्तो छौँ भने आ द्याट्स अ ब्युटिफुल बर्ड इट्स फ्लाइङ भनिदिन्छौँ तर उनीहरूको बारेमा त्यसपछि केही सोच्दैन तर आज हामीले बिहानै उठाउने अलार्म क्लक पनि यही चरा थियो होला यति नजिक र यति प्रगाढ सम्बन्ध भएको यी चराहरूलाई चाहिँ हामीले के गरिरहेछौँ भने वी हेभ टेकन फर ग्रान्टेड अनि यिनीहरू नभए पनि के भयो मान्छे त अजम्बरी जात हो नि होइन सो यिनीहरू गए पनि मान्छेलाई फरक पर्दैन जस्तो लाग्ने होला तर हाम्रो विचारमा चाहिँ बर्ड इज एन इन्डिकेटर अफ हेल्दी ह्याबिट्याट भन्छ क्या हामी एउटा स्वस्थ इन्भाइरोमेन्ट त्यो हो जहाँ ग्रिन हुन्छ जहाँ चराहरूको आवाज मजाले सुन्न सक पर्याप्त रूपमा सुन्न सकिन्छ र डाइभर्सिटी अफ चराहरू त्यहाँ भयो भने चाहिँ त्यो ठाउँ एउटा बस्न लायक ठाउँ हो भन्छौँ जुन आजभोलि सहरमा चाहिँ हामीले लगभग ग्रिनरी मासेदेखि चाहिँ हामी आफैले पनि भन्न सक्छौँ कि लास्ट टाइम पनि हामीले अब पल्युसनको चटारो भइरहेको बेला काठमाडौँ वान अफ द वर्ल्ड्स मोस्ट पल्युटेड सिटी भइरहेको बेला हामीले के विचार गर्न सक्थ्यौँ भने अफकोर्स इट्स आवर ओन रङ डुइङ भनेर चाहिँ त्यस कारण हामी चाहिँ के को हो भन्दाखेरि चाहिँ वी आर अ मेम्बर बेस्ड अर्गनाइजेसन नेपालमा जो चाहिँ चरा त्यसको बर्ड एन्ड उसको हेबिटेटको चाहिँ संरक्षणमा लामो समयदेखि काम गरिरहेको छौँ 1982 चाहिँ यो संस्था एज अ बर्ड वाचिङ क्लब स्थापित भएको थियो हाम्रो फाउन्डर मेम्बर हरिशरण काजी प्रेसिडेन्ट भनौँ न हरिशरण काजी नेपाली उहाँ चाहिँ एक लगभग अब 2 हप्ता हुन लाग्यो उहाँ भर्खरै बित्नुभयो र उहाँ हामीसँग अहिले हुनुहुन्न तर उहाँको देन हो भनौँ न एक हिसाबले चाहिँ उहाँ चाहिँ वान अफ द फाउन्डिङ प्रेसिडेन्ट हुनुहुन्थ्यो हाम्रो मेन चाहिँ अब त्यतिखेर बर्ड वाचिङ क्लब भए पनि कामहरू बढ्दै गए बर्ड लभिङ कम्युनिटी त देखियो तर अब अझै पनि धेरै काम गर्नुपर्ने रहेछ यिनीहरूको कन्जर्भेसनमा धेरै गर्न सकिन्छ भनेर चाहिँ इभेन्चुली हामीले चाहिँ नाम बर्ड कन्जर्भेसन नेपालमा परिवर्तन गरेर अब यो संस्था कसरी चल्छ त यसको स्ट्रक्चर कस्तो हो भन्ने कुरा गर्नुहुन्छ नि यसमा पनि यसो वर्क गरौँ यो चाहिँ अब एकदमै एउटा डेमोक्रेटिक अर्गनाइजेसनको रूपमा पनि लिन सकिन्छ यसको सबैभन्दा महत्त्वपूर्ण अङ्ग भन्ने चाहिँ सदस्यहरू हो कि यहाँनिर चाहिँ यहाँनिर समावेश हुने या डिफ्रेन्ट वेबाट चाहिँ तपाईँ यसको यो संस्थाको सदस्य हुन सक्नुहुन्छ र यही सदस्यबाट चाहिँ हामीले एउटा एक्जिक्युटिभ काउन्सिल बोर्ड खडा गरेर आउँछौँ होइन जसको मातहतमा चाहिँ अनि त्यसपछि हाम्रो एक्जिबिसनको स्टाफ एडभाइज स्टाफहरूले काम गर्नुपर्ने हुन्छ त्यस्तै यहाँ सदस्यमा चाहिँ अब एडभाइजर अनि प्याट्र के अरे एडभाइजर त छुट्टै छ के अरे प्याट्रोन्सहरू हुनुभयो हाम्रो सदस्य जसलाई संरक्षक भन्छ त्यस्तै लाइफ मेम्बर्सहरू हुनुहुन्छ त्यस्तै कर्पोरेट जेनरल मेम्बर कर्पोरेट मेम्बर भनेर चाहिँ डिफ्रेन्ट क्याटेगोरिज अफ मेम्बर्सहरू हुनुहुन्छ कि सो यसरी चाहिँ हाम्रो अर्गनाइजेसन रन हुन्छ हाम्रो चाहिँ सरी हामी किन चाहिँ अब मेम्बरसिप अर्गनाइजेसन भन्दाखेरिको चाहिँ एउटा मेन रिजन भनेर चाहिँ एनी वान क्यान स्टार्ट एन अर्गनाइजेसन है देयर इज इट्स नट अ बिग डिल विथ अ भेरी प्योर इन्टेन्सन पनि होला तर त्यो अर्गनाइजेसनको भ्यालिडिटी चाहिँ त्यतिखेर उजागर त्यतिखेर उसको भ्यालिडिटी बढ्दै जान्छ जब उसलाई
सदस्यहरूको साथ रहिरहन्छ कि जति ज्यादाभन्दा ज्यादा मान्छेहरूले चाहिँ त्यो अर्गनाइजेसनप्रति आफ्नो ऐक्यबद्धता जनायो भने चाहिँ आवाज अलि ठुलो हुन्छ र हामीले बोर्डको लागि यो भोइसलेस क्रिएचरको लागि हामीले दमदार आवाज उठाउन सक्छौँ भन्ने हिसाबले चाहिँ सदस्यतामा आधारित संस्था बनाएको हो हाम्रो फाउन्डिङ वे डेजबाट नै यो मिसनबाट अभिप्रेरित देखिन्छौँ होइन सो जति धेरै मान्छे डिफ्रेन्ट वक्स अफ लाइफबाट आएर जोडिनु भयो त्यति चाहिँ हामीले हाम्रो काममा अगाडि बढ्दै गरेको र हामीले चाहिँ के भनौँ हाम्रो मेहनत अलिकति रङ लागेको भन्ने चाहिँ हामीले सोच्ने गर्दछौँ हाम्रो मेम्बरहरू चाहिँ कलेक्टिभली अर्गनाइजेसनको स्ट्राटेजिक एजेन्डामा काम गर्न सक्नुहुन्छ र आज जो सदस्य बन्नुहुन्छ उहाँहरूलाई चाहिँ हामीले एम्बेसेडरको रूपमा चाहिँ भन्न के अरे उहाँहरूलाई हामीले एम्बेसेडर भन्छौँ जसले चाहिँ हाम्रो भिसन मा किन सदस्य बनिदिनुपर्छ त भन्ने कुरामा उहाँहरूले जोडतोड राख्न सक्नुहोस् यो एउटा ग्लोबल नेटवर्क हो बर्ड लाइफ इन्टरनेसनल अनि बिसिएन चाहिँ बर्ड लाइफ इन्टरनेसनलको पार्टनर पनि हो विश्वभरि 111 भन्दा बढी देशमा चाहिँ यसको सञ्जाल रहेको छ र नेपालको प्रतिनिधित्व चाहिँ बर्ड कन्जर्भेसन नेपालले गर्छ सायद यो लोगो र हाम्रो संस्थापट्टि सबै प्राय फेमिलियरै हुनुहुन्छ तर मैले एकदमै बेसिकबाट भनेकोले तपाईँहरू एकदमै उ त नमानिदिनु नयाँ भाइ बहिनीहरूलाई चाहिँ इन्फर्म गर्ने हिसाबले चाहिँ मैले एकदमै बेसिक रूपबाट चाहिँ बताउन खोजिरहेको छु हामी के गर्छौँ अघि भनिहाले हामी चाहिँ अब भ्याल्यु अफ बर्ड अघि सुरुमै मैले जुन भनेको थिएँ चरा किन हाम्रो लागि इम्पोर्टेन्ट हो र किन हामीले उनीहरूको संरक्षण गर्नुपर्छ भन्ने कुरामा चाहिँ यसमै चाहिँ मान्छेहरूको चाहिँ लङ टर्म पार्टिसिपेसन रहिरहोस् भन्ने हिसाबले चाहिँ हामी काम गर्ने हो एउटा अर्को भनेर चाहिँ हामी गभर्मेन्ट अफ नेपालसँग पनि नजिक भएर काम गर्छौँ र डिएनपिडब्लुसीसँग सहकार्य गरी धेरै कामहरू अगाडि बढेका छन् अब हाम्रो विशेष 3 सेक्टर्सहरूको बारेमा चाहिँ म कुरा गर्छु र सबैभन्दा बढी फोकस चाहिँ म पिपलमा गर्छु है किनभने म चाहिँ पिपल पर्सन जस्तै भयो म मोस्टली चाहिँ मेरो वर्क अलाइनमेन्ट पनि धेरैभन्दा धेरै मान्छेसँग जोडिनुपर्ने भएकोले अलिकति बेसिक त म यहाँ जाउँला तर म पछिको वाइ मेम्बरसिप अनि हामीसँग कस्तो काम गरिरहेछौँ यी कुराहरूमा चाहिँ आज बढी फोकस रहन्छ हाम्रो यो 3 पिलरहरू जस्तो सेभिङ स्पिसिस पिपल साइट्स एन्ड ह्याबिट्याट स्पिसिसमा चाहिँ अझै बढी अबको 2 प्रस्तुतिमा तपाईँहरू अझ छङ्ग हुने हुनुहुन्छ किनभने त्यहाँनिर तपाईँहरूलाई इन्ट्रेस्ट लाग्ने धेरै कुराहरू आउँछन् अहिलेलाई चाहिँ साइट्स एन्ड ह्याबिट्याट्सको कुरा गरौँ यो चाहिँ बर्ड कन्जर्भेसन नेपालको आइबिएजहरू हो है हामीले चाहिँ नेपालका विभिन्न ठाउँमा यो ग्रिन म्याप्सहरू तपाईँले देख्नु भएको छ भने यो ग्रिन प्याचेसहरू यिनीहरू चाहिँ बिसिएन बर्ड लाइफ इन्टरनेसनलसँग मिलेर हामीले यो 36 एरियाजलाई चाहिँ हामीले इम्पोर्टेन्ट बर्ड एरियाज भनेर तोकेका छौँ यसबारे पनि जान्नु छ भने तपाईँहरूले यु क्यान गेट इन टच विथ मी एट एनी टाइम है नट अ प्रब्लम यिनीहरू चाहिँ यसको मेन उद्देश्य भनेर चाहिँ जस्तो वाइल्ड लाइफ रिजर्भ र नेसनल पार्क्सभित्र मात्रै चराहरूले चाहिँ आफ्नो गुड बनाउने वा त्यहीँ मात्रै बसोबास गर्ने नहुने र जति पनि ग्रिन प्याचेस सानो ठुलो वाटर रिसोर्स एरिया वाटर एरियाजमा पनि देखिने भएकोले चाहिँ यिनीहरूलाई अझै ब्रोडर एरियामा हुने भएकोले र उनीहरूलाई सेपरेट कन्जर्भेसन स्ट्राटेजी चाहिने भएर पनि हामीले चाहिँ यो आइबिएजहरू को इम्पोर्टेन्स देखेका हौँ त्यस्तै स्पिसिस कन्जर्भेसनमा पनि बिसिएनले धेरै कामहरू गर्न सफल भएको छ यो डाटाजहरूमा चाहिँ अहिले म नेक्स्ट उहाँहरूलाई नै के अरे अबको प्रस्तुतिहरूमा जोड दिन लाउँछु तर अहिलेलाई चाहिँ म हाम्रा केही प्रोग्राम्सहरूमा चाहिँ फोकस गर्छ हामी स्पिसिस कन्जर्भेसनमा चाहिँ अब हाम्रो एकदमै फ्ल्यागसिप प्रोग्राम भनेर चाहिँ भल्चर कन्जर्भेसन प्रोग्राम हो हामीले तपाईँहरू सबैलाई पनि ज्ञान नै होला कि भल्चरहरू चाहिँ एकदमै उनीहरूको अवस्था चाहिँ एकदमै क्रिटिकल छ र बिसिएन लगभग 2 अगाडिदेखि चाहिँ यसको कन्जर्भेसनमा काम गरिरहेछ डिफ्रेन्ट अर्गनाइजेसन्सहरूसँग मिलेर र केही गुड न्युजहरू आइरहेका थिए कन्जर्भेसनमा हामीले फड्को मारिरहेको बेला रिसेन्टली वी वेन्ट थ्रु अ भेरी डिभास्टेटिङ सिचुएसन वेयर वी लस्ट मोर देन 69 भल्चर एट वान प्लेस जो चाहिँ पोइजनिङको कारण भएको थियो अब यो इस्युज एकदमै क्रिटिकल छ र अब हाम्रो मिसनले काम गरिरहेको छ पोइजनिङको कज पत्ता लगाउन कुन लिगल एक्सन लिन सकिन्छ भनेर चाहिँ यो कुराहरूमा चाहिँ लागिरहेको छ तर इफोट्सहरूको बारे सानो कुराकानी गर्ने हो भने चाहिँ हाउ दिस सेफ फिडिङ साइट जसलाई चाहिँ अहिले हामीले भल्चर रेस्टुरेन्ट भन्छौँ यो जुन आइडिया जुन कन्सेप्ट थियो यो चाहिँ अहिले विश्वभर नै एक हिसाबले लोकप्रिय बनेको छ र यो भल्चर रेस्टुरेन्ट अनि भल्चरहरूलाई सेफ फिडिङ साइटको आवश्यकता
महसुस गरेर अरू अर्गनाइजेसन अरू इन्टरनेसनल अर्गनाइजेसन्सहरूले पनि यी स्पिसिसको कन्जर्भेसनमा चाहिँ यो मोडालिटी अप्नाएको पनि देखिन्छ होइन. अब भल्चर्स बाहेक हामीले चाहिँ लेसर एडजस्टेन्टमा काम पनि काम गरिरहेछौँ, अहिले येलो ब्रेस्टेड बन्टिङ कन्जर्भेसनमा काम गरिरहेछौँ, बेङ्गल फ्लोरिकनको पनि हामीले त्यति नै स्टडीहरू गरिरहेछौँ. अब यिनीहरू चाहिँ केही स्पिसिस हो जसमा चाहिँ बिसियनले अहिले डिरेक्टली इन्भल्भ भएर काम गरिरहेछ. अनि यो एउटा एकदमै इन्ट्रेस्टिङ छ, मोनिटरिङ अटम माइग्रेसन अफ डेमोसाइल क्रेन भनेर. दसैँको टाइमतिर जब हामी चाहिँ अब आफ्नो अग्रजहरूको टिका थाप्ने वा लेट्स से घरमै रमाउने कुरा गर्दा हाम्रो मिसनका केही साथीहरू चाहिँ आफ्नो फ्यामिली छोडेर अप्पर मुस्ताङ जानुहुन्छ जस्ट टु काउन्ट दिस बर्ड्स, ताकि उनीहरूको स्टाटस पत्ता लागोस् यो वर्ष कतिवटा चरा चाहिँ यही कोरिडोर भएर चाहिँ पास भयो भनेर. यो पनि एकदमै एउटा इन्ट्रेस्टिङ वान अफ मिसन्स वर्क हो जुन चाहिँ इट हेज बिन एप्रिसिएटेड अक्रस डिफरेन्ट एभिन्युजै भन्नु पर्ला. अब चाहिँ आयो सबैभन्दा इम्पोर्टेन्ट पार्ट वेयर निरज वुड लाइक टु स्ट्रेस अ लट. के मलाई चाहिँ हाम्रो 30 वर्षभन्दा बढी लामो लगभग 40 वर्ष पुग्न लागिसक्यो बिसियनले अनवरत रूपमा चाहिँ बर्ड एन्ड बायोडाइभर्सिटी कन्जर्भेसनमा लागिरहेको. यो समयमा धेरै हदसम्म हामी चाहिँ काम मात्रै होइन कि कन्जर्भेसनका कामहरू मात्रै होइन कि बर्ड माया गर्ने कम्युनिटीलाई पनि अझै अगाडि लिएर जानुपर्छ भनेर चाहिँ एकदमै डे वानदेखि नै यो हाम्रो प्रायोरिटीको विषय रहिरह्यो. सो यो एउटा सानो फोटो छ जुन चाहिँ हामीले धेरै वर्ष अगाडि नै खिचाएको थियौँ यो ग्लोबल बिग डेमा चाहिँ. अहिले एभ्री यो विकेन्ड चाहिँ काठमाडौँमा चाहिँ हामीले हरेक शनिबार जस्तै अहिले बर्ड वाचिङ गर्न सफल भइरहेका छौँ. र अहिले जसरी अब अहिले हाम्रो हेटौडा भिजन ब्रान्चले चाहिँ यो प्रोग्राम अर्गनाइज गरिरहेको छ, योभन्दा अगाडि पनि आई वाज फर्चुनेट इनफ टु पार्टिसिपेट इन प्रोग्राम द्याट वाज डन बाई क्याफको कलेज पनि. यो सबैले चाहिँ के यसमा चाहिँ मेरो मेन प्रायोरिटी नै यही नै हो. आज जति पनि हामी छौँ यहाँनिर उहाँहरूलाई चाहिँ हाम्रो मेसेज पुऱ्याउने र कसरी चाहिँ तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने आउनुहोस् न, हात मिलाउनुहोस्. हाउ अबाउट वर्किङ टुगेदर, हाउ अबाउट काठमाडौँमा हुनुहुन्छ भने एभ्री विकेन्ड बर्ड वाचिङमा आऊ भन्नु नै हो होइन. अहिले चाहिँ अब यसको अब्जेक्टिभको बारे कुरा गरौँ. किन भन्दाखेरि हाम्रो चाहिँ बिसियनले के गरिरहेछ भन्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ चरा आइडेन्टिफिकेसन स्किल डेभलप गर्न चाहिँ हामीले सकेसम्मको मद्दत पुऱ्याइरहेछौँ. यसमै ध्यान दिएर चाहिँ अब हामीले अर्को महिना हाम्रो फेसबुक पेजमा जानुभयो भने तपाईँले देख्न सक्नुहुन्छ मैले एउटा ट्रेनिङ प्रोग्राम पनि अर्गनाइज गराएको छु. सो इफ यु इन्ट्रेस्टेड यु क्यान रेजिस्टर पनि त्यहाँनिर. अनि वाइ आइडेन्टिफिकेसन भनेको एकदमै इन्ट्रेस्टिङ कन्सेप्ट छ. जति उनीहरूलाई चाहिँ हामीले चिन्न सक्यौँ त्यति चाहिँ उनीहरूप्रति हाम्रो आत्मीयता बढ्छ भन्ने हाम्रो एउटा ठहर छ भनौँ न एक हिसाबले. नभन्दै पनि हो, मेरै पनि इक्जाम्पल दिन सक्छु किनभने बिफोर दिस यो अर्गनाइजेसनमा आउनुभन्दा अगाडि अब मलाई सायदै केही थाहा थियो, तर म पनि अब रेगुलर बर्ड वाचिङमा जान थालेपछि चाहिँ मेरै आफ्नै एट्रिब्युट्सहरूमा चेन्ज भएको छ. अहिले म कौसीमा जहिले पानी र खाना राखिदिने गर्छु क्या घरमा, र एभ्री डे चराहरू आएर खाइ पनि दिन्छ. सो झट्टै हेर्दाखेरि एउटा सानो काम हो जुन मेरो लागि थोरै रिसोर्समा र मैले केही टाइम नै नखर्ची गर्नु परेको थियो, तर एटलिस्ट 10 स्प्यारोजहरू आएर खाइरह हुन्छ. कहिले काहीँ त अरू स्पिसिस पनि देखिन्छ, त्यो चाहिँ एकदमै रेयर हो. त्यस्तो खालको सानसानो चिजहरू हामी आफैले आफ्नो ठाउँबाट गर्छौँ, तर यो सबै त्यो बेला सम्भव छ जब हामीले यिनीहरूलाई अझै नजिकबाट चिन्छौँ र उनीहरूको इम्पोर्टेन्सको बारे हामीले अझै जानकारी. र अर्को भनेको चाहिँ कुनै पनि रिजन होस् तपाईँ प्रकृतिमा जानु भनेकै एकदमै राम्रो काम हो. यस्तो बिजी लाइफ छ हाम्रो, स्क्रिन जिन्दगी भइसकेको छ हामी, ठुलो स्क्रिन ल्यापटपबाट त्यसपछि टिभीबाट फेरि फोन होइन त, हाम्रो स्क्रिनको आकार मात्रै घटिरहेछ तर स्क्रिनभन्दा टाढा हामी जानै सकिरहेको छैनौँ. यस्तो अवस्थामा हामी चाहिँ लेट्स लिभ अल दिस थिङ बिहाइन्ड, लेट्स गो एन्ड इन्जोय द नेचर. हाम्रो लेट्स इन्जोय द्याट इन नेचरमा हुनु कति रमाइलो हुन्छ भन्ने कुरा सिकाउनु हाम्रो प्रमुख उद्देश्य हो, र यसले कसरी तपाईँको स्ट्रेस पनि रिलिज गर्छ. अन्त त्यस्तै चराको बारे जेनरल पिपल, चाहे अहिले फरेस्ट्रीमा पढिराख्नु भएको विद्यार्थी मात्रै किन हेर्नुहोस्, तपाईँको फ्यामिलीमा अरू व्यक्तिहरू हुन्छ जुन चाहिँ अर्को सब्जेक्ट पढेर अर्को फिल्डमा काम गरिराख्नु भएको छ होला. हामी चाहिँ उहाँहरूलाई पनि हाउ क्यान वी बी अ पार्ट अफ दिस सोसाइटी विच इज वर्किङ अन कन्जर्भेसन अफ बर्ड एन्ड बायोडाइभर्सिटी भन्छ. त्यस्तै अर्को एउटा इम्पोर्टेन्ट छ एजुकेसन प्रोग्राम जुन चाहिँ हामीले यो रानीबारीमा एउटा हाम्रो लर्निङ सेन्टर छ क्या, यहाँनिर यो बर्ड एन्ड बायोडाइभर्सिटी कन्जर्भेसन लर्निङ सेन्टर भन्छ हामी यो रानीबारी कम्युनिटी फरेस्टमा चाहिँ उहाँहरूसँग समन्वय गरेर हामीले सानो एउटा हल तयार गरेका छौँ.
यो हल चाहिँ तपाईँले रानीबारी गेट साङ्ग्रिला हलबाट साङ्ग्रिला होटल त थाहा होला लाजिम पार्कको, त्यहाँबाट 2 मिनटको वक वा 3-5 मिनटको वक पछि चाहिँ तपाईँले जङ्गल भेट्नुहुन्छ। गेटकै देब्रेपट्टि चाहिँ यो हाम्रो एउटा लर्निङ सेन्टर छ, जहाँ चाहिँ हामीले के गरेर आउँछौँ भन्दाखेरि यङ माइन्ड्सहरूलाई चाहिँ हाम्रो अर्गनाइजेसनमा बोलाउँछौँ, त्यहाँ बोलाउँछौँ अनि उहाँहरूलाई हामीले क्लासेसहरू लिन्छौँ, बर्ड वाचिङहरू गर्छौँ। इट्स अ भेरी इन्ट्रेस्टिङ प्रोग्राम। सो तपाईँहरू अहिले त टाढा हुनुहुन्छ, कुनै बेला पनि तपाईँ काठमाडौँ आउनुभयो भने यु क्यान जस्ट लेट मी नो, होइन रानीबारी नभए पनि वी क्यान इन्जोय वान अफ आवर बर्ड वाचिङमा म तपाईँहरूलाई इन्भाइट गर्न चाहन्छु। यसको चाहिँ लेभल अफ नलेज अन लोकल पिपल अन बर्ड एन्ड बायोडाइभर्सिटी एन्ड ग्रिन इन्भाइरोमेन्ट कन्जर्भेसन किन जरुरी छ, अझ सहरमा काठमाडौँ लगायतका अन्य ठुला सहरहरू छन् जहाँ चाहिँ अर्बनाइजेसन एकदमै अव्यवस्थित रूपबाट भइरहेको छ र यी ठाउँहरूमा चाहिँ ग्रिनरीको इम्पोर्टेन्स जगाउनु एकदमै इम्पोर्टेन्ट हो। त्यस्तै यी ठाउँमा बसोबास गर्ने साना साना नानीहरू वाले चाहिँ कलेज पढ्ने विद्यार्थी नै भनौँ न, उहाँहरू चाहिँ एकदमै टाढा हुनुहुन्छ क्या प्रकृतिबाट, एकदमै टाढा रहँदाखेरि जुन आइपर्ने जुन हाम्रो हेल्थलाई हुनसक्छ, हाम्रो शारीरिक मात्र नभएर हाम्रो मानसिक हेल्थलाई जति असर परिरहेछ, योबाट बाहिर निकाल्ने पनि एउटा उद्देश्य हो भने किन ग्रिन इम्पोर्टेन्ट छ, वाइ वी सुड बी रिकनेक्टेड विथ नेचर भन्ने चाहिँ मेसेज दिन हो। त्यहाँनिर पाउने भेजिटेसन्सहरू, त्यहाँनिर पाउने स्पिसिसहरूबारे जानकारी दिन पनि, टु स्ट्रेन्थन बर्ड बायोडाइभर्सिटी एन्ड नेचर कन्जर्भेसन इन स्कुल एन्ड कलेजेस जुन चाहिँ हामीले गरिरहेका छौँ, त्यस्तै जेनरल पब्लिक र पोलिसी मेकर्सहरूलाई पनि आफ्नो एरियामा चाहिँ बर्ड ह्याबिटेट चाहिँ अलिकति प्रमोट गर्नुपर्छ। सानो सानो एम्प्टी प्याचेसहरू छ भने त्यसलाई अलिकति ग्रिन बनाऊ, ग्रिन बनाउने बेलामा पनि बर्डलाई एट्र्याक्ट गर्ने खालके चाहिँ प्लान्ट्सहरू चाहिँ हामीले रोपौँ, ताकि चाहिँ अलिकति नेचुरल देखियोस् हाम्रो सहर पनि, होइन त? त्यो हो हाम्रो प्रमुख उद्देश्य। अब यो चाहिँ केही चल्छ, यहाँनेरिको यो छ यो पिक्चर चाहिँ यो हाम्रो यो चाहिँ हाम्रो हल हो रानीबारी बायोडाइभर्सिटी। त्यस्तै यहाँनिर यो पिक्चर चाहिँ हाम्रो फर्मर अस्ट्रेलियाका राजदूत पिटर बर्ड हुनुहुन्थ्यो, उहाँहरू हामीसँग बर्ड वाचिङ गर्न आउनुभएको थियो। त्यस्तै यो चाहिँ वेस्ट वासिङटन युनिभर्सिटीको विद्यार्थीहरूले चाहिँ आएर बर्ड वाचिङ दिनुभएको थियो। त्यस्तै यो हाम्रो स्कुल्सबाट हाम्रो रेगुलरली बर्ड वाचिङ भयो। यो चाहिँ हाम्रो एजुकेसन प्रोग्रामको एकदमै इन्टरेक्टिभ र एकदमै इन्ट्रेस्टिङ एजुकेसन प्रोग्राम्सहरू हुन्छ यहाँनिर, यो इन्जोय गरिराख्नु भएको छ विद्यार्थीहरूले। दिस इज हाउ वी वर्क। अब कसरी कन्ट्रिब्युट गर्न सकिन्छ त बिसिएनको लागि भन्ने कुरा आउँछ। हाम्रो मेन उद्देश्य भनेर चाहिँ तपाईँहरूले चाहिँ बर्ड लभिङ कम्युनिटी बनाउन मद्दत गरिदिनु भयो भने द्याट वुड बी अ ग्रेट कन्ट्रिब्युसन अन यर अन साइड फ्रम यर साइड, होइन? अब कन्ट्रिब्युसन चाहिँ कस्तो हुन्छ भने कुनै मोनिटरी हुन्छ, कुनै चाहिँ आफ्नो आफ्नो इफोर्ट पनि हुनसक्छ, आफ्नो केही समय दिएर पनि हुन सकिन्छ। एउटा त तपाईँहरूलाई म बिसिएनको मेम्बर बन्न आग्रह गर्छु, एउटा चाहिँ बिसिएनमा तपाईँ यदि जोडिन चाहनुहुन्छ भने यु क्यान बिकम अ मेम्बर। र मेम्बरसिपको चाहिँ डिफ्रेन्ट क्याटेगोरिजहरू छ, स्टुडेन्ट छ, जेनरल छ, लाइफ मेम्बर छ। आज स्टुडेन्ट मेम्बर्सहरूलाई चाहिँ म बढी फोकस गर्न चाहन्छु। इफ यु विस टु, तपाईँ ईश्वरसँग चाहिँ कोअर्डिनेट गर्नुहोला र ईश्वरलाई मैले बिसिएन फर्म्सहरू पठाइदिइसकेको सायद उसँग छ, छैन भने म पठाइ पनि दिन्छु, र तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने प्लिज डु लेट अस नो। अर्को चाहिँ अब सपोर्ट र डोनेट हुन्छ, त्यो चाहिँ हाम्रो प्रोजेक्ट्सहरू हेरेर तपाईँलाई कुनमा चाहिँ इन्ट्रेस्ट लाग्छ त्यसमा कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। त्यस्तै कन्ट्रिब्युट एज अ भोलियन्टियर, बिसिएनले चाहिँ अब विभिन्न कन्जर्भेसन एक्टिभिटी डेजहरू मनाइरह हुन्छ, जस्तो ग्रिन डेजहरू मनाइरह हुन्छ, होइन? त्यसमा तपाईँ समावेश हुन सक्नुहुन्छ। त्यस्तै हामीले चाहिँ बर्ड काउन्टिङ्सहरू गराउँछौँ क्या, जस्तो अर्बन बर्ड काउन्ट भनेर जाडो र गर्मीमा चाहिँ एक एक पटक गर्छौँ। ती डिफ्रेन्ट ट्रान्जेक्टहरूमा चाहिँ हुन्छ, लिडरहरू चाहिँ तोकिदिएको हुन्छौँ। तपाईँले लिडरलाई चाहिँ म आउँदैछु है भनेर पनि तपाईँले के गर्न सक्नुहुन्छ त हामीलाई सहयोग गर्न सक्नुहुन्छ। त्यस्तै देयर आर सो मेनी वेज, तपाईँ आफू मेम्बर बन्नु भएर सहयोग हुन्छ भने तपाईँले अरूलाई मेम्बर बनाउन पनि मोटिभेट गर्नुभयो भने पनि द्याट विल बी अ ग्रेट हेल्प। त्यस्तै तपाईँले घरमै चराको लागि केही सानो काम गरिराख्नुहुन्छ, पानी दिइराख्नु भएको छ, तपाईँले खानेकुरा दिइराख्नु भएको छ, र छिमेकलाई पनि तपाईँले केही कुरा सिकाइराख्नु भएको छ भने द्याट इज अल्सो अ कन्ट्रिब्युसन द्याट वी वुड हार्डली एक्सेप्ट। त्यस्तै अब मेम्बरसिप फिजको बारेमा कुरा गर्छु, स्टुडेन्ट मेम्बर्सहरू चाहिँ खास हाम्रो 200 रुपिज हो, जुन चाहिँ तपाईँले एनुअली रिन्यू गर्दा चाहिँ 100 हुन्छ, अनि जेनरल चाहिँ 500 हुन्छ। लाइफ मेम्बर चाहिँ अब तपाईँहरू अक्युपेसनमा बाँधिनु भएको छ र तपाईँलाई रिन्यू गर्न झन्झट लाग्छ भने चाहिँ यु क्यान वान्स पिक एउटै एकैचोटि तपाईँ 7,000 पे गरेर पनि तपाईँ लाइफ मेम्बर बन्न सक्नुहुन्छ। अरू चाहिँ म अहिले कुरा गर्दिनँ पनि।
This is where I would like to stress एउटा एकदमै इम्पोर्टेन्ट मेम्बरसिप बेनिफिट्स भन्छ क्या. मेम्बरसिप बेनिफिट्स चाहिँ दुईवटा तरिका पोइन्ट अफ भ्यूबाट हेर्छु. प्रायले चाहिँ तपाईँ मेम्बरसिप म मेम्बरसिप बने भने तपाईँहरू हामीलाई के फाइदा भनेर कुरा हुन्छ, जुन चाहिँ अफकोर्स अब नर्मल पनि हो. तर म के मलाई के लाग्छ भने तपाईँ मेम्बरसिप बनेर आउनुभयो भने हामीले जे दिन सक्छौँ त्यो निकै नगन्य हुनेछ जुन चाहिँ तपाईँले हामीलाई दिनुहुन्छ. फर इक्जाम्पल 200 रुपिस त खासै धेरै पैसा होइन, तपाईँहरूको दुई दिन एक दिनको खाजा पैसा होला. तर मोर देन 200 वाट म्याटर्स इज योर इन्भल्भमेन्ट इन एन अर्गनाइजेसन एज अ मेम्बर. तपाईँ सदस्य बनिदिएर आइदिनु भयो नि त्यो नै सबैभन्दा ठुलो कुरा हो क्या. र जति बेनिफिट्स तपाईँले बिसिएनलाई दिएको छु भन्ने सोच्नुहुन्छ त्योभन्दा बढी बेनिफिट्स चाहिँ बिसिएनले चाहिँ तपाईँहरूलाई अलरेडी तपाईँहरूले बिसिएनलाई गुण लगाइसक्नु भयो. त्यसै कारण यो बेनिफिट्स भन्दा पनि हाम्रो साझा मिसन छ नि यो बर्ड एन्ड बायोडाइभर्सिटी कन्जर्भेसनमा कसरी बर्ड लभिङ कम्युनिटी ग्रो गर्ने त्यसको चाहिँ तपाईँ एउटा ठुलो हिस्सा हुन पुग्नु भयो. तर ह्याभिङ सेड द्याट हामीले केही नगर्ने भन्ने पनि हुन्न. हामीले के गर्छौँ भने चाहिँ मेम्बर्सहरूको लागि चाहिँ यसरी क्वार्टरली न्युज पेपर न्युज लेटर्सहरू हामीले निकालिरहेछौँ कि यो चाहिँ हामीले तपाईँहरूलाई तपाईँहरूको इमेल थ्रु वा तपाईँहरू अफिस आएको बेला हार्ड कपी नै प्रोभाइड गर्ने गरिन्छ. त्यस्तै हामीले हरेक शनिबार अघि बर्ड वाचिङको पनि कुरा गरेको थिएँ मैले. त्यो बर्ड वाचिङ पनि हामीले हाम्रो सदस्यहरूको लागि नै दिएको एउटा इभेन्ट हो. त्यस्तै तपाईँहरू हाम्रो बिसिएनको लाइब्रेरीमा अलवेज वेलकम हुनुहुन्छ. त्यहाँ आएर चाहिँ तपाईँले आफ्नो रिसर्चका कामहरू गर्न सक्नुहुन्छ. अझ विद्यार्थी भाइ बहिनीहरूले त कुनै बर्डसँग रिलेटेड केही तपाईँले कामहरू के अरे रिसर्च पेपरै निकाल्दै हुनुहुन्छ वा तपाईँको प्रोजेक्ट वर्क्सहरू गर्दै हुनुहुन्छ भने वी वुड बी भेरी ह्याप्पी टु हेल्प. एट द सेम टाइम हामीले के गरिरहेछौँ भने विद्यार्थीहरूलाई चाहिँ वर्षको 4 जस्तो चाहिँ हामीले स्कोलरसिप पनि प्रदान गरिरहेछौँ. दिज आर स्मल थिङ्स द्याट वी आर डुइङ फ्रम आवर साइड. तर यी बेनिफिट्सहरू तपाईँहरूले मेम्बरसिप बनेर मात्रै होइन कि तपाईँले बिसिएनप्रति जुन कन्ट्रिब्युसन गर्नुभएछ त्यस बापत चाहिँ दिन खोजेको हो. मेम्बरसिप बन्नुभयो भने चाहिँ हाम्रो लागि वा तपाईँको लागि भन्दा पनि यो हाम्रो जुन एम्बिसन छ नि यसको लागि चाहिँ त सबैभन्दा महत्त्वपूर्ण योगदान रहन्छ. सो मेरो रिक्वेस्ट नै त्यही छ कि हु एभर फिल्स लाइक आई वुड लभ टु हेल्प यु गाइज जस्ट बिकम आवर मेम्बर एन्ड द्याट इज अ ग्रेट थिङ द्याट यु विल बी डुइङ फर अस एन्ड फर आवर मिसन अफ बर्ड एन्ड बायोडाइभर्सिटी कन्जर्भेसन. त्यस्तै अरू चाहिँ अब हाम्रो एउटा पब्लिकेसन्सहरू छ जुन चाहिँ पेड पब्लिकेसन्सहरू हो. फ्रीको पब्लिकेसन्सहरू त हामी तपाईँलाई इमेल थ्रु वा बिसिएनको बेला दिइ नै हाल्छौँ. यिनीहरू चाहिँ हाम्रो वान अफ आवर पब्लिकेसन छ. त्यस्तै हामीसँग मर्चेन्डाइजेसहरू पनि हुन्छ बिसिएनको पिन ब्याजेसहरू वा लेट्स से तपाईँले यो चाहिँ मग्सहरू भयो टी सर्ट्सहरू भयो यिनीहरू चाहिँ तपाईँले हाम्रो के अरे यो सपबाट लिन सक्नुहुन्छ. हामी अहिले वेबसाइट पनि रिभ्याम्प गर्दैछौँ एन्ड वी आर अनलाइन सपिङ पनि बनाउने कोसिस गरिरहेछौँ अब चाहिँ. सो होप इट बिकम्स लट इजियर फर एभ्रीबडी. यति भन्दै यो चाहिँ अब तपाईँ हामीसँग कसरी कनेक्ट हुने त आई रियली लाइक वाट बिसिएन इज डुइङ सो आई वुड लाइक टु बी अ पार्ट अफ इट भन्नुहुन्छ भने तपाईँले बिसिएनलाई चाहिँ कहाँ भेट्न सक्नुहुन्छ भन्दाखेरि बिसिएनको आफ्नो वेबसाइट छ birdlifenepal.org भनेर. हामी एउटा नयाँ वेबसाइट पनि क्रिएट गर्दैछौँ हो. तपाईँले चाहिँ त्यो थ्रु पनि हामीसँग हुन्छ नि तपाईँहरू हामीसँग इङ्गेज हुन सक्नुहुन्छ. लाइकवाइज सोसियल मिडियामा पनि वी आर ट्राइङ टु मेक एन इम्प्याक्ट. सो आई रिक्वेस्ट एभ्री वान त्यो बर्ड कन्जर्भेसन नेपाल भन्ने पेज छ जुन चाहिँ 9,000+ लाइक छ अहिले. त्यहाँ तपाईँले लाइक गर्दै पनि भयो. त्यस्तै हामी इन्स्टाग्राममा छौँ, ट्विटरमा छौँ अनि युट्युबमा पनि छौँ बर्ड कन्जर्भेसन नेपाल भनेर नाममा. सो प्लिज डु फलो आवर एक्टिभिटिज अब देयर एज वेल. ह्याभिङ सेड द्याट म चाहिँ यहीँ मेरो प्रस्तुति कन्क्लुड गर्न चाहन्छु. थ्याङ्क यू फर बिकमिङ सच अ गुड लिसनर. तपाईँहरू एकदमै राम्रो लिसनर हुनुहुन्थ्यो. आई होप नयाँ छ एउटा. थ्याङ्क यू स्नेहा, मेरो चाहिँ यति नै थियो. धेरै धेरै धन्यवाद सर. अब भने म क्वेसन एन्सर डिस्कसनतर्फ लाग्न चाहेँ. हजुरहरू कोही कसैलाई केही जिज्ञासा छ भने च्याट बक्समा राख्न सक्नुहुन्छ. हजुरहरूले ह्यान्ड रेज गरेर आफूलाई अनम्युट गरी निरज सर सामु आफ्नो प्रश्न आफै पनि प्रस्तुत गर्न सक्नुहुन्छ. अहिले चाहिँ मैले कुनै पनि प्रश्न देखिरहेको छैन. करुणजीले मलाई एडवाइस चाहिँ गरिराख्नु भएको रहेछ. सरी करुणजी, नेक्स्ट टाइम आई एम स्ट्रगलिङ विथ द्याट प्रब्लम एक्चुअली. महादेव सिंहजीले ह्यान्ड रेज गर्नुभएको छ. महादेव सर, हजुरले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ.
हेलो हेलो सर हजुरले जुन चाहिँ म काटिएको हो कि सर काटिनु भयो मेरो पनि होइन उहाँ म्युट हुनु भएको छ फेरि जुन हजुरले चाहिँ स्कलरसिपको बारेमा जुन बिसिएनको भन्नुभयो नि हजुर हजुर त्यो चाहिँ अलिक क्लियर भएन सर त्यो अलिक यसमा बर्ड रिसर्च ग्रान्ट भनेर दुईटा राखेका छौँ अनि त्यस्तै जटायु स्कलरसिप भनेर दुईटा राखेका छौँ क्या सो हामीले चाहिँ यो स्पिसिस जुनै पनि हाम्रो टपिक अनुसार हुन्छ जटायुमा चाहिँ हामीले भल्चरमै काम गर्ने दुईटा स्टुडेन्ट्सलाई चाहिँ धेरै लामो समयदेखि गरिरहेको छौँ भने यो चाहिँ बर्ड रिसर्च ग्रान्ट चाहिँ केही वर्ष अगाडि चुम्बा शेर्पा उहाँ हाम्रो आदरणीय सर हुनुहुन्छ उहाँले चाहिँ स्पोन्सर गरिदिनु भएको थियो होइन र अहिले पनि हामीले दुईजनालाई चाहिँ दिइसकेका छौँ लगभग वर्षको चारवटादेखि पाँचवटासम्म हामीले चाहिँ यसरी स्कलरसिप चाहिँ जुन चाहिँ तपाईँले अघि मैले तपाईँलाई सोसियल मिडिया अनि हाम्रो वेबसाइट भनेर चाहिँ त्यहाँ हेरिराख्नु भयो भने चाहिँ यसबाट अझ जानकारी पाउनुहुन्छ तपाईँले थ्याङ्क यू सो मच सर अरू कसैलाई केही जिज्ञासा छ भने कृपया प्लिज राखिदिनु होला यहाँ च्याट बक्समा नवराज खत्रीजीले वेबसाइटको फर्मले हुँदैन र भनेर सोध्नु भएको रहेछ त्यो मेम्बरसिप फर्मको लागि भन्नुभएको होला नवराजी थ्याङ्क यू सो मच हाम्रो खास वेबसाइटमा चाहिँ हामी टेक्निकल प्रब्लम छ अहिले चाहिँ तर हामी अबको यो लकडाउन सकिने बित्तिकै हाम्रो वेबसाइट नयाँ बन्दैछ क्या जसमा चाहिँ इभन अनलाइन पेमेन्टहरू राखेर अनलाइन फर्म अनि तपाईँले अलमोस्ट अटोमेटेड एउटा कार्डै पाउनुहुन्छ जुन चाहिँ तपाईँले बिसिएन अफिस आउनुभन्दा अगाडि चाहिँ एउटा तपाईँको त्यो पेपर कार्ड जस्तो हुन्छ प्रिन्ट गरेर राख्न पनि सक्नुभयो त्यहाँ तपाईँको नम्बर पनि हुन्छ क्या त्यो चाहिँ वी आर ट्राइङ टु बी मोर अनलाइन किनभने अबको इट्स लाइक जति भर्चुअल लान सक्यो त्यति सजिलो हुने भएकोले जति पनि हामीलाई टेक्निकल प्रब्लम्सहरू छ नि वी आर ट्राइङ टु सल्भ दिस अहिलेलाई चाहिँ हो अलिकति गाह्रो छ वेबसाइट थ्रु जानको लागि हार्दिक धितालजीले सोध्नु भएको छ बिसिएनले कस्तो कस्तो प्रोग्रामहरू अर्गनाइज गर्छ अलि ब्रिफमा भनिदिनु होला भनेर हार्दिकजी थ्याङ्क यू बिसिएनले धेरै प्रकारको प्रोग्राम्सहरू अर्गनाइज गर्छ म मेरो पार्टको चाहिँ भन्छु ल अहिले जस्तो ग्रिन डेजहरू सेलिब्रेसन त आफ्नो ठाउँमा भइहाल्यो लाइकवाइज हामीले फन्ड रेजिङ इभेन्टहरू पनि गर्छौँ हामीले च्यारिटी डिनर वाक फरवर्ड त्यस्तै अहिले हामीले अनलाइन ट्रेनिङहरूदेखि लिएर डिफ्रेन्ट इभेन्ट्सहरू चाहिँ हामीले गरिरहेछौँ ब्रिफ भनेकोले त्यतिको ब्रिफमा भने अब एभ्री प्रोजेक्टको आफ्नै प्रोग्राम्सहरू हुन्छ तपाईँले वेबसाइट अनि हाम्रो फेसबुक पेजेसहरूबाट चाहिँ जानकारी लिन सक्नुहुन्छ मलाई यहाँ विद्याजीले सोध्नु भएको छ मेम्बरसिपको लागि के गर्नुपर्छ भनेर सायद हजुर मेम्बरसिपको प्रोसेस एकदमै सिम्पल छ एउटा फर्म भर्नुपर्छ अनि एउटा फोटो भयो भने चाहिँ मैले के गर्छु त्यो फर्म र फोटोको आधारमा चाहिँ तपाईँको कार्ड क्रिएट गर्छ अनि त्यो कार्ड चाहिँ तपाईँले फर्म यदि फर्मको बारे चाहिँ तपाईँले ईश्वर वा स्नेहा स्नेहा क्यान अल्सो टेक द्याट लिड होइन उहाँहरूले चाहिँ तपाईँले फर्म अनलाइन वितरण पनि गरिदिन सक्नुहुन्छ अहिलेको अवस्थामा महादीपजीले फेरि सोध्नु भएको छ हामी एक्टिभ मेम्बर कसरी बन्न पाइन्छ यो पनि एकदमै इन्ट्रेस्टिङ छ जस्तो हाम्रो मेम्बर मात्रै बन्ने र एक्टिभ मेम्बरमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि बिसिएनको प्रोग्राम्सहरूमा पार्टिसिपेट भइराख्ने अनि तपाईँले एउटा मेम्बरसिप पनि होल्ड गरिराख्नु भएको छ र रेगुलर पार्टिसिपेट भइराख्नु भएको छ भोलिन्टियरी काम गरिराख्नु भएको छ त्यसलाई चाहिँ हामी एक्टिभ मेम्बर भन्छौँ क्या जस्तो कि अब आजको प्रोग्रामहरू चाहिँ एक हिसाबले एक्टिभ मेम्बरहरूको उहाँ हुन्छ एक्टिभ मेम्बरहरूको चाहिँ प्रयत्नबाट भएको भनेर हामीले मान्छौँ यस्तो एक खालको इभेन्टहरू जतिले चाहिँ त्यो हाम्रो हुने प्रोग्राम्सहरूमा इन्भल्भ भइराख्नुहुन्छ उहाँहरूलाई चाहिँ जतिले चाहिँ बर्ड कन्जर्भेसन एक्टिभिटिजहरू गरिराख्नुहुन्छ र बिसिएनको मेम्बर पनि हुनुहुन्छ भने उहाँहरू चाहिँ अझ एक्टिभ मेम्बर हुनुभयो मेम्बर मात्र चाहिँ भएर कतिजना चाहिँ साइलेन्ट मेम्बर पनि बसिदिनुहुन्छ जस्तो कि मसँग अलिकति फ्री टाइम थियो म गएँ मेम्बर बनेँ होइन त्यसपछि आई डिन्ट रिन्यू भनेपछि तपाईँ एक्टिभ मेम्बर रहनु भएन त्यस्तै तपाईँले चाहिँ लाइफ मेम्बर बन्नुभयो तर कहिले पनि बिसिएनको प्रोग्राम्समा कहिले आउनै भएन भने पनि एक्टिभ मेम्बर मानिनुहुन्न क्या
यसको लागि चाहिँ यु विल ह्याभ टु बी पार्ट अफ आवर कम्युनिटी एभ्री डे चाहिँ तपाईँले केही न केही गरिराख्नु परेको पनि हुनुपर्ने हुन्छ यसमा चाहिँ डिरेक्टली इन्डिरेक्टली. थ्याङ्क यू सर. अब अरू कसैलाई विषयको बारेमा केही जिज्ञासा छ भने प्लिज राखिदिनु होला, नत्र भने हामी अर्को सेसन स्टार्ट गर्नेछौँ. थ्याङ्क यू फर दिस अपर्च्युनिटी है. मैले पनि अब लगभग तपाईँहरूको जिज्ञासाहरू सायद मैले मेट्ने प्रयास गराएको थिएँ. आई होप सम्भव छैन भने पनि आइएम अलवेज हियर जस्ट अ क्लिक अवे होइन, र केही पनि प्रकारको केही गाह्रो साह्रो पऱ्यो भने चाहिँ तपाईँहरूले निरज दाहाल बर्ड कन्जर्भेसन नेपाल भनेर खोज्नु भने डिफ्रेन्ट एभिन्युजमा म त्यहाँनिर तपाईँहरूलाई एसिस्ट गर्नको लागि रेडी रहन्छु भन्दै हुन्छ. पोखरा ब्रान्चमा पनि तपाईँले मिलन बरालहरूसँग त्यहाँनिर तपाईँले गर्न सक्नुहुन्छ. त्यहाँनिर तपाईँले यस यु क्यान विक्रमजी. वी हेभ फ्यु स्टुडेन्ट्स फ्रम केयु धुलिखेल. धुलिखेलबाट दुई वर्ष अगाडिको ट्रेनिङमा पनि हाम्रा केही साथीहरू चाहिँ त्यहाँबाट आउनुभएको थियो के दे बिकेम त्यहाँ हाम्रो ट्रेनिङमा पनि आउनुभएको थियो. यु क्यान जीवन प्रकाश कटेलजी यु क्यान है. म यहीँ तपाईँलाई मेरो इमेल एड्रेस लेखिदिइरहेको छु. इफ यु हेभ एनी इन्क्वायरिज त्यहीँबाट पनि. म नेपालको विभिन्न नेसनल पार्कमा गर्ने सिलसिलामा धेरै चराहरू देखियो बट चराहरू चिन्न सकिएन. मलाई चरा चिन्न धेरै चाहना त थियो. वी आर अल देयर पदनजी. इट्स अ भेरी डिफिकल्ट टास्क. एक्लै चरा चिन्छु त यति गाह्रो हुन्छ नि. हजुरको अहिले बसाइ कता छ होइन, हामी छेउको बर्ड वाचिङ कहाँ भइरहेछ त्यहाँ आउनुभयो भने तपाईँलाई धेरै सजिलो हुन्छ. आफै आफै चरा चिन्नु चाहिँ एकदमै कठिन कुरा हो, असम्भव चाहिँ पक्कै पनि होइन. ले बिसिएनले के हामीले चाहिँ अब त्यही हो हाम्रो भएको बर्ड वाचिङमा आइदिन भन्न सक्छौँ हामीले होइन. अर्को भने त अब यस्तै ट्रेनिङहरू पनि हामीले बेसिक अर्निथोलोजी के अरे हाम्रो ट्रेनिङ अन अर्निथोलोजी भनेर पनि अहिले हामीले एउटा पेड ट्रेनिङ जुन चाहिँ फन्ड रेजिङ पनि हो यसको उद्देश्य त्यो पनि खोलिरहेको छौँ भनेर छ. त्यसमा पनि तपाईँले भाग लिन सक्नुहुन्छ. हाउ अनलाइन क्यान बी बेनिफ क्यान बी इफेक्टिभ फर बर्ड वाचिङ. अनलाइन तपाईँले स्किल गेन गर्नको लागि सिक्ने हो. अल्टिमेटली हातमा बाइनोकुलर लिएर तपाईँले प्र्याक्टिकल त नलेज लिनै पर्छ जस्तो लाग्छ. तर अहिलेको लागि तपाईँले कुनै रिसोर्स पर्सनले कुनै स्लाइडमा चराहरू कसरी चिन्ने त्यो सिकाइदिनु भने एउटा प्र्याक्टिकल नलेज चाहिँ थ्योरिटिकल नलेज चाहिँ तपाईँले पर्याप्त प्राप्त गर्न सक्नुहुन्छ. सर तपाईँले टिप्सहरू पाउन सक्नुहुन्छ के गर्नुहुन्छ के गर्नु हुँदैन. पोखरामा पनि सुप्रियाले भने जस्तो लाग्छ आइओएफ पोखरामा चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ क्या त्यहाँनिर. आइएफ पोखरामा चाहिँ तपाईँले त्यहाँबाट अस्ट्रेलियन बेस क्याम्पतिर गएको थिए एकचोटि बोर्डिङ गर्दै अलि सकियो धेरै चिनिएन. ओके विक्रम सर, नट अ वरिज नो के कसरी तपाईँ कहाँ बसाइ कहाँ हो प्लिज लेट मी नो. यहाँनिर अरू के छ पोखरामा चाहिँ तपाईँले पोखरा ब्रान्चसँग पनि तपाईँले कन्सल्ट गर्न सक्नुहुन्छ. अनि अर्को चाहिँ हाम्रै साथीहरू पोखरा बर्ड सोसाइटी पनि छ त्यहाँनिर मनशान्तजी पनि हुनुहुन्छ. सो पोखराको लागि पनि अलमोस्ट एकदमै राम्रो बर्ड लभिङ कम्युनिटी छ. त तपाईँले चाहना राखेको यस हो हेमन्त ढकाल सर पनि हि इज बर्ड बर्ड एजुकेसन के अरे पोखरा बर्ड सोसाइटीको पनि उहाँ त्यहाँ पनि पोजिसन होल्ड गर्नुहुन्छ. उहाँ राप्टर्स स्पेसली भल्चरमा पनि राम्रो स्पेसलिस्ट हो उहाँ हुनुहुन्छ. अहिले यहीँ स्नेहा हाम्रो ईश्वर नहकु भुसालहरू हुनुहुन्छ हेटौडामा त आइएफमा. तपाईँहरूले उहाँहरूसँग कनेक्ट गर्न सक्नुहुन्छ. थ्याङ्क यू एभ्री वान. अझै दुईवटा प्रेजेन्टेसन बाँकी छ. थ्याङ्क यू सो मच. आई होप तपाईँहरूले अलि बढी जानकारी पाउनुभयो होला भन्ने म चाहिँ अब माइक. थ्याङ्क यू. थ्याङ्क यू सर. थ्याङ्क यू सो मच. अब भने म ढिला नगरी आजको सेसनका दोस्रो वक्ता आदरणीय अङ्कित विलास जोशी सरलाई यो फ्लोर हस्तान्तरण गर्दछु. अङ्कित सर होस्ट लेखि
अङ्कित सरलाई अनम्युट गरिदिनु होला। हजुर नमस्ते, सुनियो है आवाज? हजुर सर, सुनिरहेको छ। मेरो प्रेजेन्टेसन पनि सेयर गर्न मिल्ने बनाइदिनु न। हुन्छ, होस्टले सरलाई प्रेजेन्टेसन सेयर गर्न मिल्ने बनाइदिनु होला है। भयो, देखिन्छ होला? देखिरहेको छ सर, फुल स्क्रिन पनि हुन्छ होला। फुल स्क्रिन भयो होला। हजुर सर भयो, अब स्टार्ट गर्दा हुन्छ। धन्यवाद सबैजनालाई, नमस्ते। म चाहिँ टाइम नलिकन हेलो हजुर सर सुनिरहेको छ, बिचमा चाहिँ हल्का इन्टरप्सन। त्यही त हजुर, इन्टरनेट अलि अनस्टेबल छ त्यही भएर। मैले चाहिँ खास तपाईँहरूलाई बर्ड मोनिटरिङको चाहिँ बेसिक कुराहरू चाहिँ जानकारी दिन लागिरहेको छु। यो फोटोमा पनि अब दुईजना साथीहरू चाहिँ चरा हेर्दैछन् होइन, यसबाट पनि थाहा हुन्छ बर्ड मोनिटरिङ चाहिँ कसरी गर्नुपर्छ भनेर। अब जस्तै यहाँ देखिन्छ दुईजना चाहिँ अब बाइनाकुलर लिएर स्पोर्टिङ स्कोप लिएर यहाँ पछाडि जिपिएस छ, डाटा सिट छ, पेनहरू छ। हो यो बर्ड मोनिटरिङ गर्नलाई चाहिँ हामीलाई चाहिने भनेको यो इक्विपमेन्ट हो, अनि डाटा सिटहरू हो, अनि साइट लोकेसनहरू हो। यो चाहिँ खास के गरेको भने यो भिरमा चाहिँ भल्चरको चाहिँ क्लिफमा बस्ने भल्चरहरूको चाहिँ नेस्ट मोनिटरिङ गरिरहेको चाहिँ फोटो है। यो चाहिँ अब नेस्ट मोनिटरिङ गरेको फोटो भयो। अब त्यही भएर चाहिँ बर्ड वाचिङको बेसिक भनेको चाहिँ चरा हेर्नु हेर्नु चाहिँ पर्यो। अब चरा चाहिँ कसरी भने हामीले अब्जर्भ गर्छौँ होइन, हामीले जताततै हाम्रो अहिले निरज सरले भने जस्तै घर वरिपरि नै चरा छन्। अब हाम्रो नजिकै जङ्गल गए, जङ्गलमा चराहरू छन्। त्यही भएर बर्ड वाचिङ चाहिँ हामीले गर्नु पऱ्यो। अब त्यो हाम्रो हामीलाई चाहिँ हाम्रो इन्ट्रेस्ट अनुसार, स्पेसिस अनुसार, अनि हामीले अब हाम्रो हबी अनुसार, अब रिक्रिएसन अनुसार इन्फर्मल्ली बर्ड वाचिङ गर्न पनि सकियो भने, अब हामी स्टुडेन्ट लाइफका भयो, अब रिसर्चरहरू भयो, कोही रिसर्च गर्न मन लाग्यो कुनै स्पेसिसमा, कुनै हेबिटेटमा कस्ता कस्ता चराहरू पाइन्छन्, त्यहाँको स्पेसिस डाइभर्सिटी कस्तो छ, एभेन्डेन्स कस्तो छ भनेर हेर्नलाई अब साइन्टिफिक मेथड लगाएर चाहिँ त्यो रिसर्च गर्नु पऱ्यो भने चाहिँ अब सिरियसली साइन्टिफिक रिसर्च पनि गर्नलाई पनि अब बर्ड मोनिटरिङ चाहिँ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सबभन्दा पहिला बर्ड चाहिँ चरा चाहिँ हेर्नु पऱ्यो। अब चरा मात्र हेरेर भएन, चरा चाहिँ चिन्नु पनि पऱ्यो कि, बर्ड चाहिँ आइडेन्टिफाई गर्न सक्नु पऱ्यो। अब बर्ड आइडेन्टिफाई चाहिँ अब धेरै किसिमले गर्न सकिन्छ होइन, जस्तै सेप साइजले गर्न सकिन्छ, कलर प्याटर्नले गर्न सकिन्छ। तपाईँले यो दुईवटा चरा देखिराख्नु भएको छ, यो दुईवटा स्पेसिस फरक स्पेसिस भयो, यसको सेपले कलरले होइन यसबाट चिन्न सक्यो नि त। यो एउटा अब मैना स्पेसिस हो भने एउटा हाउस स्प्यारो भनेर चिन्न सकियो। अब कति चराहरूको त के भन्छ बुसहरूमा बस्ने अब नदेखिने किसिमको भयो भने त्यसको सङहरूले, कलले, अब त्यसको हेबिटेटले, अब कति विन्टर माइग्रेन्ट हुन्छ, कति समर माइग्रेन्ट हुन्छ, अब सिजनल अनुसार आउने भएको भएर सिजन अनुसार पनि चरा चिन्न सक्नु सकिन्छ होइन, अनि धेरैको मार्किङहरूले चिन्न सकिन्छ। अब जस्तै यो महिना भयो, यो दुई थरीको महिना भयो, एउटा अगाडिको त्यो बिलभन्दा अगाडि जुरो जस्तो अलिकति भएको, आँखा पहेँलो भएको जङ्गल महिना भयो भने यतापट्टिको कमन महिना भयो। अब यो सेप साइजहरूले कलरले चिन्ने भयो। जस्तै अब यो स्प्यारो हाउस स्प्यारो भयो, तर कस्तो भने एउटा चाहिँ मेल हो, एउटा चाहिँ फिमेल हो, अब यसको कलरले चिन्न सकियो, यसको साइजहरूले पनि चिन्न सकियो। अब यो चाहिँ अर्को थरीको स्प्यारो भयो, यसको चाहिँ अब यो मार्किङले चिन्न सकियो, टाउकोमा यो कालो प्याच छ, यो भयो भने चाहिँ युरासियन ट्री स्प्यारो भयो। हो यसरी चाहिँ बर्ड आइडेन्टिफाई चाहिँ पहिला गर्न सक्नुपर्छ हामीले। पहिला चरा हेर्न सिकौँ, अनि चरा चाहिँ कसरी आइडेन्टिफाई गर्न सिकौँ, त्यसपछि चाहिँ अनि बर्ड मोनिटरिङ गर्न चाहिँ सजिलो हुन्छ। अब मोनिटरिङ चाहिँ किन गर्ने त हामीले भनेर चाहिँ थाहा पाउनुपर्छ। अब मेन एम भनेको मोनिटरिङ, बर्ड मोनिटरिङ गर्ने मेन एम भनेको अब बर्ड कुनै साइटमा वा तपाईँले मोनिटरिङ गरिरहेको ठाउँमा
बर्डको स्टेटस चाहिँ के कस्तो छ भनेर चाहिँ पत्ता लगाउने हो होइन। अब आइडियल्ली हेर्ने हो भने चाहिँ तिनवटा टाइपको डाटाहरू चाहिँ हामीले लिने भन्छौँ क्या। जस्तै अब बर्ड मोनिटरिङ गरिसकेपछि त्यो ठाउँको चाहिँ त्यो स्पेसिसको चाहिँ भेरियस स्पेसिस भनौँ, एउटा स्पेसिसको गर्ने हो भने एउटा स्पेसिसको भयो, अब त्यहाँ त्यो हेबिटेटमा अरू स्पेसिसहरू के कस्ता छन् भनेर हेर्नलाई, अब भेरियस स्पेसिसको बर्डहरूको चाहिँ पपुलेसन साइज कति छ, पपुलेसनको ट्रेन्डहरू कस्तो छ भनेर चाहिँ एस्टिमेट गर्नलाई चाहिँ बर्ड मोनिटरिङ गर्ने हो। त्यो सँगसँगै चाहिँ हामीले अब डेमोग्राफिक प्यारामिटर्सहरू पनि हेर्न सक्छौँ होइन, त्यहाँ भएको हेबिटेटको डाटा लिएर हेबिटेटको क्यारेक्टरिस्टिक्सहरू के कस्तो छ भनेर हेर्न सक्छौँ। अब यो त्यो त्यो डाटाले चाहिँ हामीलाई धेरै फ्याक्टर्सहरू रेस्पोन्सिबल भएको चाहिँ हामीले भेटाउन सक्छौँ कि त्यो डाटाले, जसले गर्दा चाहिँ त्यो ठाउँमा चराहरू बढिरहेछ कि चराहरू घटिरहेछ भनेर चाहिँ त्यो बर्ड मोनिटरिङ गरेको डाटाले चाहिँ पत्ता लगाउन सकिन्छ। त्यो भइसकेपछि चाहिँ के हुन्छ भने कुनै चराहरू चाहिँ अब जस्तै तल टेबलमा राखेको देख्न सकिन्छ, दस वर्षभित्रमा तपाईँको डाटा, दस वर्षको डाटा हेरेर कुनै स्पेसिस चाहिँ अब 30-50% चाहिँ डिक्लाइन भएको देख्यो भने अब त्यो हाम्रो आइयुसिएन रेड लिस्टमा भल्नरेबलमा राख्न सकिन्छ। कुनै स्पेसिस 80% चाहिँ पपुलेसन डिक्रिज भयो 10 इयर्समा भयो भने त्यो क्रिटिकल इन्डेन्जरमा राख्न सक्यो। त्यो त्यो भएपछि चाहिँ कुनै हेबिटेट चाहिँ अब क्रिटिकल इन्डेन्जर भएको चराहरूको नेस्टिङ एरिया, फोरेजिङ एरिया छ भने त्यसलाई हामीले इम्पोर्टेन्ट बर्ड एन्ड बायोडाइभर्सिटी एरिया भनेर घोषणा गर्न सक्यौँ, वा त्यही स्पेसिस हेबिटेटलाई चाहिँ प्रोटेक्टेड एरियामा कन्भर्ट गरेर त्यसलाई बचाउन सक्यौँ होइन। त्यो भएको भएर चाहिँ अब बर्ड मोनिटरिङले चाहिँ पपुलेसनहरू मात्रै होइन, स्पेसिसको रिचनेस एभन्डेन्स मात्र होइन कि यसरी चाहिँ कन्जर्भेसन स्ट्राटेजीहरू, कन्जर्भेसन एक्सन प्लानहरू फर्मुलेट गर्नलाई चाहिँ धेरै नै मद्दत गर्छ। जस्तै एउटा अब यहाँ ग्राफ देखाएको छु, यो चाहिँ इङ्ल्यान्डको 1976 2013 खालि हाउस स्प्यारोको डाटा मात्र हो। यो हाउस स्प्यारोको डाटाले के पनि देखाएको छ भने इङ्ल्यान्डमा चाहिँ यो टाइम पिरियडमा चाहिँ स्प्यारोको ट्रेन्ड चाहिँ पपुलेसन ट्रेन्ड चाहिँ एकदमै घट्दो ट्रेन्ड देखाइरहेको छ नि त। त्यो भएको भएर बर्ड मोनिटरिङ चाहिँ इम्पोर्टेन्ट किन पनि छ भने हामीले आज एउटा चराको पपुलेसन, चराको के भन्छ नम्बर नोट गऱ्यौँ, फेरि अर्को वर्ष पनि त्यही चराको नोट गऱ्यौँ भने 2-3 वर्षको डाटाले खासै केही नदेखाए पनि ओभर लङ टर्म पिरियडमा चाहिँ यसको चाहिँ एकदम सिग्निफिकेन्ट भ्यालु हुन्छ होइन। यो यो ग्राफले पनि त्यसरी देखाउन खोजेको। अब मोनिटर चाहिँ कहाँ गर्ने भन्दाखेरि अहिले निरज सरले भने जस्तै हाम्रो घर वरिपरि नै गर्न सकिन्छ। हाम्रो स्प्यारोकै मोनिटरिङ गर्नु पऱ्यो भने हाम्रो घरकै बरन्डाबाट, कौसीबाट, हाम्रो गार्डनमा हेरेर त्यसको नम्बर राख्न सक्यो भने लङ टर्ममा त्यसले अहिले इङ्ल्यान्डमा जस्तै लङ टर्ममा चाहिँ इफेक्ट गर्छ। त्यसरी हाम्रो पार्कमा, फरेस्टमा, अब ग्रासल्यान्डमा, नेसनल पार्कमा, इम्पोर्टेन्ट बर्ड बायोडाइभर्सिटी एरिया, तपाईँले जहाँ पनि गर्न सक्नुहुन्छ, तपाईँको जुन इन्ट्रेस्ट हुन्छ चरामा, जुन हेबिटेटमा तपाईँले गर्न खोज्नु भएको छ, तपाईँको रिसर्च साइट तपाईँले चुज गर्नुभएको छ, त्यहाँ चाहिँ तपाईँले बर्ड चाहिँ मोनिटरिङ गर्न चाहिँ सक्नुहुन्छ। अब कहिले गर्ने भन्दाखेरि चाहिँ हामीले चरा पनि हेर्न सिक्यौँ होइन, चरा आइडेन्टिफाई पनि गर्न सिक्यौँ, तर कस्तो कस्तो चरा कुन टाइममा पाउँछ भनेर, अब यो सिजन र टाइम चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट हुन्छ कि बर्ड मोनिटरिङ गर्दाखेरि। अब हामीले अल सिजन चाहिँ सर्वे गर्न पनि सक्यौँ, सबै चराको एउटा साइटमा सबै सिजनमा सर्वे गर्न पनि सक्यौँ होइन, हामीले ब्रिडिङ मात्रै हेर्छौँ। जस्तै भल्चरको ब्रिडिङ हेर्ने हो भने हामी पर्टिकुलर एउटा टाइमिङमा जानुपर्छ, मतलब भल्चरले 6 महिना जस्तो ब्रिड गर्छ होइन, अक्टोबर सेप्टेम्बरबाट सुरु गर्ने भएपछि हामी त्यो टाइममा ब्रिडिङ टाइममा जानु पर्यो। अब समरमा ब्रिडिङ गर्ने चराहरू छ भने समरमा मोनिटर गर्नु पर्यो, विन्टरिङ चराहरू छन् विन्टरमा मोनिटर गर्नु पर्यो। अब कति चराहरू माइग्रेट गरेर आउँछन् जुन चाहिँ स्टप ओभर पनि नगर्ने हुन्छ, प्यासेज माइग्रेन्टहरू हुन्छ स्टप ओभर गरेर जाने, त्यस्ता चराहरू कुन टाइममा आउँछ, कुन सिजनमा आउँछ, तिनीहरूको माइग्रेसन पिरियड कुन हो, यस्तो कुराहरू थाहा पाएर चाहिँ हामीले त्यो टाइममा चाहिँ मोनिटरिङ गर्नु चाहिँ जरुरी छ। अनि मोनिटरिङ कस्तो बेला नगर्ने भन्दाखेरि हाम्रो अब वेदर कन्डिसन हेरी अनुसार चाहिँ हुन्छ। अब टाइमले चाहिँ एकदम इम्पोर्टेन्ट रोल खेलिरहन्छ। अब बेसरी पानी परेर आएको बेलामा गऱ्यो भने तपाईँले चरा नदेख्न सक्नुहुन्छ। अब तपाईँले दिउँसो भन्दा पनि बिहान र बेलुका चाहिँ मोनिटरिङ गर्नुभयो भने बढी चराहरू देखिन सक्छ। हो यस्तो चिजहरू चाहिँ मोनिटरिङ गर्ने बेलामा चाहिँ हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ।
अब तपाईँहरूलाई यो देखाउँ, नेपाल चाहिँ हाम्रो यो प्यालेट्रिक रिजन र ओरिएन्टल रिजन भनेर दुईवटा रिजनमा चाहिँ पर्छ। त्यो भएको भएर प्यालेट्रिक रिजनको चराहरू र ओरिएन्टल रिजनको चराहरू चाहिँ दुइटै नै पाउने भएर पाउने भएको भएर चाहिँ नेपालमा चाहिँ धेरै डिफ्रेन्ट स्पेसिसहरूको बर्डहरू चाहिँ डाइभर्स स्पेसिसको बर्डहरू पाइन्छ। लगभग विश्वमा पाइने चराहरूमध्ये कमसे कम 8% को चरा भनेर चाहिँ नेपालमा पाइन्छ होइन, त्यो भनेको 886 स्पेसिस चाहिँ अहिलेसम्म चाहिँ नेपालमा रेकर्ड गरिसकेको छ। त्यसमध्ये पनि नेसनल्ली थ्रेटन 168 छ, अब ग्लोबली थ्रेटन 43 स्पेसिस छ। ग्लोबली थ्रेटनभित्रै हेर्ने हो भने क्रिटिकल्ली इन्डेन्जर्ड ग्लोबली चाहिँ अब क्रिटिकल्ली इन्डेन्जर्ड भएको चाहिँ 8 स्पेसिस पर्छ, इन्डेन्जर्ड 6 स्पेसिस, भल्नरेबल 26 स्पेसिसहरू पर्छ। अनि यो पिङ्क हेडेड डक, रुफस स्नेक, हर्नबिल, यिनीहरू चाहिँ अब लगभग 8 स्पेसिस त नेपालबाट एक्सटिङ्क्ट भइसक्यो भने अब स्पाइनी ब्याबलर चाहिँ एउटा इन्डेमिक स्पेसिस चाहिँ बर्ड चाहिँ नेपालमा पाइन्छ। अब त्यो सँगैसँगै अब 886 स्पेसिस चाहिँ अहिले मैले भने नि सिजन अनुसार हुन्छ कि सबै यो 886 स्पेसिस चाहिँ अल टाइम अल सिजन अल इयर चाहिँ नेपालमा बस्दैन। लगभग 150 जस्तो स्पेसिसहरू चाहिँ विन्टर माइग्रेन्ट हुन्छ, जाडो के भन्छ आफ्नो आफ्नो ब्रिडिङ ग्राउन्ड आफ्नो कन्ट्रीबाट चाहिँ जाडो छल्न चाहिँ नेपालमा आइपुग्ने, अर्को चाहिँ कतिवटा ब्रिडिङ गर्नलाई गर्मी सिजनमा आउने, लगभग 62-65 स्पेसिस चाहिँ समर माइग्रेन्ट भनेर अहिले समर सिजनमा आउने गर्छन्। अनि त्यसरी अब प्यासेज माइग्रेन्ट भनेर 75 स्पेसिस जस्तो प्यासेज माइग्रेन्टहरू छन् भने अनि यो ग्लोबली थ्रेटन बर्ड्स अहिले मैले भने 43 स्पेसिसको चाहिँ ग्लोबली थ्रेटन बर्ड्सहरू चाहिँ छ। अब मोनिटर चाहिँ हामीले कसरी गर्न सक्छौँ भने अहिले भने जस्तै गार्डनमा भएको कमन बर्ड मोनिटर पनि गर्न सक्यौँ भने प्रायोरिटी चाहिँ केमा दिने, कमन बर्डमा पनि प्रायोरिटी त दिनु पर्यो, लङ टर्ममा के कस्तो छ त्यसको पपुलेसन ट्रेन्ड स्थिति के छ भनेर हेर्न सकिन्छ। तर यो प्रायोरिटी चाहिँ हामीले ग्लोबली थ्रेटन बर्ड्सलाई चाहिँ अहिले दिनुपर्ने चाहिँ जरुरी चाहिँ देखिन्छ, किनभने तपाईँलाई नेपालमा पाइने ग्लोबली थ्रेटन बर्ड्स यो 43 मध्ये 8 त क्रिटिकल्ली इन्डेन्जर्ड छ भने नि, अब यो क्रिटिकल्ली इन्डेन्जर्ड भनेको चाहिँ अब हामीले अहिले यो यसलाई चाहिँ कन्जर्भ गरेन, यसको हेबिटेटलाई कन्जर्भ गरेन, यसको पपुलेसन के कस्तो छ थाहा पाएन, र यसको कन्जर्भेसन एक्टिभिटिजहरू चाहिँ यो स्पेसिसमा हामीले अहिले दिएनौँ भने चाहिँ हामी चाहिँ यो 10 वर्षभित्रमा चाहिँ यो एक्सटिङ्क्ट हुने चाहिँ सम्भावना चाहिँ अब 50% हुने भएको भएर यो त एक्सटिङ्क्ट हुने भयो नि त, त्यही भएर यसलाई चाहिँ हामीले प्रायोरिटी चाहिँ दिनुपर्छ भनेर मोनिटरिङ चाहिँ बिसिएनले धेरै जस्तो चाहिँ ग्लोबली थ्रेटन बर्ड स्पेसिसमा चाहिँ प्रायोरिटी गरेर यो भल्चरमा भयो, एजुटेन्टहरूमा भयो, क्रेनहरूमा भयो, अर्को फिजान्टहरू भयो, चिर फिजान्टहरू भयो, विन्टर माइग्रेन्ट डकहरू भयो, जस्तै के भन्छ येलो ब्रेस्टेड बन्टिङहरू भयो, हो यस्ता बेङ्गाल फ्रिकन भयो, यिनीहरूमा चाहिँ विशेष गरी चाहिँ कन्जर्भेसनको कामहरू चाहिँ गरिरहेको छ। अब यो यो ग्लोबली थ्रेटन बर्ड्सको ट्रेन्ड हेर्ने हो भने पनि 1988 21 मात्रै ग्लोबली थ्रेटन बर्ड्स नेपालमा पाइन्थ्यो भने अहिले आएर 43 स्पेसिस छ। अब एक्जाम्पलको लागि यो येल्लो ब्रेस्टेड बन्टिङ हेऱ्यौँ भने 2008 यो भल्नरेबल स्पेसिसमा थियो, तर यसको पपुलेसन यसरी डिक्लाइन भयो, यसलाई यो चाहिँ यसरी के भन्छ क्याप्चर गरेर मान्छेहरूले खाने मार्ने गरेर चाहिँ यसको पपुलेसन डिक्लाइन भएर यसलाई 2013 चाहिँ इन्डेन्जर्डमा अपग्रेड गर्यो। तर हाल आएर चाहिँ यो अब झन् इन्डेन्जर्डबाट पनि यसको पपुलेसन झन् वर्ल्डबाट झन् डिक्रिज भएर यसलाई चाहिँ क्रिटिकल इन्डेन्जर्डमा चाहिँ अपग्रेड गरेको छ। त्यही भएर चाहिँ यस्तो यो पपुलेसन बर्डको मोनिटरिङको पपुलेसनले गर्दाखेरि चाहिँ यसरी स्टेटसहरू थाहा पाउन सकिन्छ र यसको कन्जर्भेसन वर्कमा चाहिँ हामी झन् अगाडि जानुपर्छ है भनेर चाहिँ देखाउँछ। अब अहिले मैले भनिसकेँ अब बर्ड मोनिटरिङ गर्नलाई अब हामीसँग प्रपर इक्विपमेन्ट हुनु पऱ्यो, बाइनाकुलरहरू, नोटबुक, पेन्सिलहरू हुनु पऱ्यो, बर्ड गाइडबुकहरू हुनु पऱ्यो, अब सक्छ भने जिपिएस भोइस रेकर्डहरू राखेर चाहिँ बर्ड मोनिटरिङ चाहिँ गर्न सकिन्छ। त्यसको लागि चाहिँ अब हामी चराको ह्याबिटेटमा जाँदैछौँ भने बर्ड वाचिङको अब इथिक्स भन्ने कि के भन्ने, अब जुन चरालाई डिस्टर्ब गर्नुहुन्न, चराको ह्याबिटेट डिस्टर्ब नगरिकन चाहिँ मोनिटरिङहरू चाहिँ गर्नु पऱ्यो। अब बेसिक मोनिटरिङ गर्ने एउटा फर्म चाहिँ यो, तपाईँ काहीँ अब घरबाट हुन्छ गर्नुहुन्छ कि काहीँ जङ्गलमा जानुहुन्छ कि बर्ड वाचिङ गर्नुभयो भने मेन डेट लेख्नु पऱ्यो, कहाँ गर्नुभएको चाहिँ लोकेसन लेख्नु पऱ्यो, कति टाइममा स्टार्ट गर्नु पऱ्यो, कति टाइममा चाहिँ बर्ड वाचिङ
चाहिँ आफूले सकाउनु भयो, वेदर कस्तो छ, त्यहाँको हेबिटेट कस्तो छ, अरू थ्रेड्सहरू के कस्तो छ भनेर तपाईँले नोट गर्ने। मेन भनेको तपाईँले स्पेसिस नोट गर्ने, त्यो टाइमभित्रमा तपाईँले त्यो साइटमा के स्पेसिस देख्यो। तर स्पेसिस नोट मात्र गरेर चाहिँ नपुग्ने भयो, त्यो स्पेसिस चाहिँ त्यो साइटमा यतिवटा स्पेसिस चाहिँ पाउँछ भन्यो, तर लङ टर्म कन्जर्भेसनमा हेर्ने हो भने चाहिँ स्पेसिस सँगै सँगै हामीले चाहिँ नम्बर नोट गर्न पनि चाहिँ एकदमै जरुरी देखिन्छ। त्यो नम्बरले गर्दाखेरि चाहिँ कन्जर्भेसनमा लङ टर्ममा चाहिँ तपाईँको पपुलेसन चाहिँ कतिको इन्क्रिज भएको छ, कतिको डिक्रिज भएको छ भनेर चाहिँ यो नम्बरले देखाउने भएको भएर तपाईँले तपाईँहरूले चाहिँ अबदेखि बर्ड वाचिङ गर्नुभयो भने चाहिँ तपाईँको स्पेसिस नेम प्लस देखिएको नम्बर पनि चाहिँ नोट गर्नुभयो। त्यो सँगसँगै रिमार्क्समा चाहिँ अब फिडिङ गरिरहेछ कि सोरिङ गरिरहेछ कि त्यसको कल मात्रै सुने हो कि टेरिटोरियल बिहेभियरहरू देखाएको छ कि अब त्यो चाहिँ एक्टिभिटिजहरू के एक्टिभिटिज देख्नुभयो त्यो चाहिँ नोट गर्न सक्नुहुन्छ। अब यति भन्दा भन्दै अब मोनिटरिङ चाहिँ अब साइन्टिफिकल्ली आफू जानु पर्दाखेरि चाहिँ कसरी जानुपर्छ भने त्यो मोनिटरिङ गर्नुभन्दा पहिला नै आफूले चाहिँ त्यो कुन स्पेसिसको मोनिटरिङ गर्न लागेको, त्यो मैले मोनिटरिङ गर्न चाहिँ किन लागेको, कुन ठाउँमा जाने हो, यो चाहिँ अब्जेक्टिभ गोल चाहिँ पहिल्यै नै डिसाइड गर्नुपर्छ मोनिटरिङ गर्न जानुभन्दा अगाडि नै। अनि त्यो अब्जेक्टिभ गोल मिट हुने खालको चाहिँ कस्तो मेथड्सहरू चाहिँ युज गर्ने, त्यो त्यो ठाउँमा कुन मेथड युज गर्यो भने चाहिँ मेरो गोल र अब्जेक्टिभ चाहिँ मैले बर्ड मोनिटरिङ गर्दाखेरि चाहिँ फुलफिल हुन्छ भनेर त्यो चाहिँ पहिल्यै नै जानकारी लिनुपर्छ। अनि कस्तो लोकेसन र साइटमा मोनिटरिङ गर्ने, होइन तराईमा पाउने चरा अब माथि पहाड हिमालमा नपाउन सक्छ, त्यही भएर लोकेसन तपाईँको स्पेसिस कस्तो छ, साइट कस्तो छ, त्यो चाहिँ लोकेसन अनुसार चाहिँ पहिला नै तपाईँले डिसाइड गर्नुपर्छ कि मेरो अब्जेक्टिभ गोल, मेरो इन्ट्रेस्टेड स्पेसिस कुन लोकेसनमा पाउँछ, यसको मोनिटरिङ चाहिँ किन गर्ने र कसरी गर्ने, कुन मेथडले युज गर्ने भन्ने चाहिँ हामीले पहिल्यै डिसाइड गर्नुपर्छ। अब त्यो मात्रै नभएर त्यो टाइम कुन टाइममा गर्ने, कुन सिजनमा गर्ने, अनि त्यसलाई पुग्ने कस्ट हामीसँग छ कि छैन, त्यो कस्ट छैन भने फन्डिङ खोज्नुपर्ने हो कि, अब हामीसँग के कस्ता लजिस्टिक्स छ मोनिटरिङ गर्नलाई, मेरो टिम मेम्बरहरू के कस्ता छन्, चरा चिन्ने छन् कि छैनन्, चरा चिन्न नजान्नेहरू छन् कि, अब टिम मेम्बरले पनि ठुलो रोल खेल्छ होइन, त्यो सँगसँगै अब पर्मिसन लिने यताउता अर्को लजिस्टिक कामहरू चाहिँ अब हामीले पहिला नै मोनिटरिङ गर्नुभन्दा अगाडि चाहिँ हामीले लिइसक्नुपर्छ। त्यसपछि एउटा स्टडी प्लान बनाउने, त्यो प्लान चाहिँ कुनै एउटा अर्निथोलोजिस्ट वा कुनै एउटा संस्था जुन चरामा काम गरेकोलाई एक्सपर्टलाई चाहिँ देखाएर त्यसमा चाहिँ पहिल्यै रिभ्यू गर्नुपर्छ, किनभने हामी हतारमा जान्छौँ र डाटा ल्याइसकेपछि चाहिँ पछुताउनु चाहिँ भएन कि यो डाटाले चाहिँ मेरो कुनै गोलै मिट भएको छैन भनेर, त्यो भएर चाहिँ पहिल्यै नै हामीले अब्जेक्टिभ गोल सेट गर्ने, मोनिटरिङ कसरी गर्ने, साइट लोकेसनहरू सेट गरेर एक्सपर्टको एडभाइस लिएर चाहिँ गयौँ भने चाहिँ हाम्रो अब्जेक्टिभ र गोल अनुसारको चाहिँ डाटा हामीले ल्याएर पछि एनालाइसिस गर्न चाहिँ सजिलो हुन्छ। अब बिसिएनले गरिरहेको थोरै मोनिटरिङको बारे हुन्छ, यो चाहिँ अर्बन बर्ड मोनिटरिङ भनेर अहिले निरज सरले पनि भन्नुभयो, यो चाहिँ हाम्रो विन्टरमा पनि गर्छौँ समरमा पनि गर्छौँ। हाम्रो नर्मल्ली देखिरहेको चराहरू घर वरिपरि काग, अब परेवा, यो ओरिएन्टल म्याकपाई रोबिनहरू छ, यहाँ काइट छ, बाँसवालो छ, होइन बुलबुल छ, रेड भेन्डेड बुलबुलहरू, यिनीहरू चाहिँ कमनली पाइने हाम्रो यहाँ वरिपरि यसो छतमा बस्यो भने देखिने चराहरू। यो मोनिटरिङको मेथड चाहिँ हामीले डिजाइन कसरी गरेछौँ भने यो चाहिँ काठमाडौँ भ्याली भयो, काठमाडौँ भ्यालीमा चाहिँ 1x1 किलोमिटरको ग्रिड बनाएको छ, त्यो ग्रिडमा पनि ग्रेडियन्ट छुट्याएको छ, अर्बन ग्रेडियन्ट भनेर जुन चाहिँ कोर एरिया बस्ती धेरै भएको, त्यो सँगैको पछि फार्म ल्यान्डहरू सँगैसँगै भएको चाहिँ सब अर्बनको ग्रेडियन्टहरू, अनि त्यो सँगै माथि हिली एरियातिरको चाहिँ रुरल ग्रेडियन्ट भनेर छुट्याएको छ। यो सबै ग्रेडियन्टबाट चाहिँ हामीले 24 ग्रिड जहाँ चाहिँ हामीले सर्वे गर्ने साइट हो, त्यो 24 ग्रिडमा पनि इच आस्पेक्ट दुईवटा आस्पेक्ट चाहिँ एउटा ग्रिडमा लिएछौँ। जस्तै नर्थ नर्थमा चाहिँ एउटा लोकेसन छ भने इस्ट इस्ट इस्टमा साउथमा वेस्टमा गरेर चाहिँ दुई दुईवटा गरेर चाहिँ यो सर्वे साइटहरू चाहिँ लोकेसन राखेका छौँ र त्यो अनुसार चाहिँ सर्वे गर्छौँ। त्यो चाहिँ हरेक वर्ष चाहिँ अहिले गरिरहेका छौँ होइन। त्यसले चाहिँ के देखाउँछ भने एउटा स्पेसिस रिचनेस पनि देखाउने भयो कि अब काठमाडौँ भ्यालीमा विन्टरमा यो सिजन यतिवटा चरा देखियो, समरमा यतिवटा चरा देखियो भनेर एउटा स्पेसिस रिचनेस कप देखाउँछ, कतिवटा नम्बरहरूको स्पेसिसहरू चाहिँ भेटियो यो वर्षमा कमन बर्डहरू भनेर देखाइन्छ। अब त्यो सँगैसँगै हेर्ने हो भने कतिवटा इन्डिभिजुअल स्पेसिसको पनि कतिवटा 2016 हेर्ने हो भने यो कमन बर्ड चाहिँ अब सबभन्दा धेरै रक पिजन देखाए भएकोले सबभन्दा कमन स्पेसिस काठमाडौँ भ्यालीमा अब रक पिजन छ,
त्यसपछि हाउस क्रो देखियो, त्यसपछि हाउस स्प्यारो अनि कमन मैना, यिनीहरू चाहिँ कमन स्पेसिसहरू देखियो भने, तर त्यसभित्र पनि रेगुलर इन्टरभलमा त्यही ग्रिडमा त्यही रुटमा हामीले फलो गर्दै गयौँ एभ्री इयर भने चाहिँ कस्तो देखिन्छ भने पपुलेसन इन्क्रिज भएको छ कि डिक्रिज भएको छ भन्ने ट्रेन्डहरू चाहिँ हेर्न सकियो। जस्तै अब हाउस क्रोको हेर्ने हो भने 2016 एघार सय एउटा, 2017 1111, 2018 1300, मतलब यो हाउस क्रोको चाहिँ इन्क्रिज भएको देखिन्छ नि त। अब हाउस स्प्यारोको हेर्ने हो भने 10,000, 1,033, 2017 1179 होइन, 2018 गएर यसको डिक्रिज भएको छ 966। तर यो 2-3 वर्षको डाटा भन्दा पनि यसको 10-15 वर्षको डाटा हेऱ्यो भने चाहिँ अब यो हाउस स्प्यारोको ट्रेन्ड अहिले 16-17-18 जति छ इन्क्रिज भएर फेरि घटेको जस्तो देखिन्छ। 10-15 वर्षमा अब यो इन्क्रिज छ कि डिक्रिज छ भनेर चाहिँ हेर्न चाहिँ सकिने भयो। त्यो भएको भएर चाहिँ यो डाटा मेन्टेन गर्नुपर्ने चाहिँ नम्बर राख्नुपर्ने चाहिँ एकदमै जरुरी चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने बर्ड मोनिटरिङमा चाहिँ यो पनि हो। अर्को भनेको हामीले अहिले निरसले पनि भन्नुभएको थियो अटम माइग्रेसन, डेमोसियल क्रेनको चाहिँ अटम माइग्रेसन हेर्ने। अब नेपालमा चाहिँ 4 किसिमको क्रेनहरू पाइन्छ होइन, यो फर्स्टमा देखिएको चाहिँ यो चाहिँ डेमोसियल क्रेन हो, यो चाहिँ हाम्रो प्यासेज माइग्रेट हो, अटममा चाहिँ यो प्यासेज माइग्रेट गरेर आउँछ, कहिलेकाहीँ मात्र स्टप आकाशैबाट उडेर चाहिँ यो इन्डियाको साउथमा चाहिँ जान्छ। अब यो यो डेमोसियल क्रेन पनि प्यासेज माइग्रेन्ट हो भने हाम्रो यो कमन क्रेन पनि प्यासेज माइग्रेन्ट हो, अनि यो हाम्रो ब्ल्याक नेक क्रेन भयो यो चाहिँ भ्याग्रेन्टमा पर्छ भने एउटा मात्र रेसिडेन्ट छ जुन चाहिँ हाम्रो सारस क्रेन, यो चाहिँ वर्ल्डको टलेस्ट फ्लाइङ बर्ड पनि भनिन्छ होइन, यो चाहिँ एउटा मात्रै रेसिडेन्ट क्रेन हो हाम्रो। अब डेमोसियल क्रेन चाहिँ हामीले कसरी गर्छौँ मोनिटरिङ भने तपाईँले यो देख्न सक्नुहुन्छ यो वर्ल्डमा चाहिँ यो जस्तै यो अफ्रिकामा पनि छ होइन, यो नर्थ वेस्ट अफ्रिका भयो, यो ब्ल्याक सीमा भयो, यो काजाकिस्तानको सेन्ट्रल एसिया पपुलेसन भन्छ ब्ल्याक नेक क्रेनको, यो चाहिँ ब्रिडिङ ग्राउन्डहरू ब्रिडिङ पपुलेसनहरू होइन। अनि हाम्रो चाहिँ मेन चाहिँ यो इस्टर्न एसियाको पपुलेसन जुन मङ्गोलिया साइबेरिया चाइनाको पपुलेसन हो, यो चाहिँ अटममा माइग्रेसन गर्छ, यसको चाहिँ लङ डिस्टेन्स माइग्रेसन हुन्छ होइन, अनि यो चाहिँ हिमालबाट आउने भएको भएर चाहिँ वान अफ द टफेस्ट माइग्रेसन गर्ने चरा मध्ये चाहिँ पर्छ कि हो। यसले चाहिँ अब हिमालय क्रस गरेर आउँछ यसरी, अनि यो नेपाल छिर्छ, हिमालय क्रस गरेर नेपाल छिरेपछि नेपालमा नबसिकन कतिवटा चाहिँ गएर सिधै गुजरात र राजस्थानमा चाहिँ जान्छ यो विन्टरमा। अनि त्यसपछि फेरि यसको चाहिँ साइक्लिक माइग्रेसन प्याटर्न हुन्छ, यो चाहिँ अटममा आउँछ भने विन्टरमा बस्छ र स्प्रिङमा चाहिँ फेरि ब्याक हुन्छ। अब त्यो भएको भएर चाहिँ हामीले चाहिँ के गर्छौँ भने सेप्टेम्बर र अक्टोबर यो अटममा चाहिँ यसको माइग्रेसन चाहिँ नेपालबाट हुने भएको भएर यो सेप्टेम्बर र अक्टोबर यो चाहिँ सिजनल्ली पनि भयो, यसको टाइमिङ पनि हेर्नुपर्ने भएको भएर, अनि साइट चाहिँ कहाँ हो भन्दाखेरि मेनली चाहिँ कालीगण्डकीको कोरिडोर जुन चाहिँ न्यारो हिमालयन भ्यालीबाट आउने धौलागिरी अन्नपूर्णको कोरिडोर कालीगण्डकी कोरिडोर र कर्णाली कोरिडोरबाट चाहिँ पास हुने भएको भएर चाहिँ यो दसैँको टाइम अप्पर मुस्ताङ जानुहुन्छ, त्यहाँ चाहिँ पर्टिकुलर साइटमा हरेक वर्ष त्यही साइटमा जानुहुन्छ र यसरी फ्लक त्यहाँबाट उडेको फ्लकको चाहिँ फोटो खिच्नुहुन्छ। फोटो खिचेको चाहिँ फ्लकबाट पछि चाहिँ कम्प्युटरबाट यो जस्तो डट डट देख्नुहुन्छ नि, यो इन्डिभिजुअल डेमोसियल क्रेनहरूलाई चाहिँ यसरी 1, 2, 3, 4, 5, 6 गरेर चाहिँ इन्डिभिजुअली काउन्ट गर्नुहुन्छ। यसरी काउन्ट गरिसकेपछि चाहिँ अब यो इन्डिभिजुअल फ्लक भयो होइन, अक्टोबरको अब फोर्थ अक्टोबरमा 7 फ्लक आए, अनि 8, 9, 10 अक्टोबरमा अब 14 अक्टोबर 9 फ्लक आए, त्यो सबै फ्लकको फोटो खिचेर चाहिँ त्यसको नम्बर चाहिँ नोट गर्छौँ र हरेक दिनको नम्बर चाहिँ यसरी नोट गरेर ओभरअल त्यो इयरमा यतिवटा के भन्छ इन्डिभिजुअल स्पेसिस चाहिँ माइग्रेसन भयो भनेर चाहिँ हामीले त्यसरी निकाल्ने गर्छौँ। त्यो भएको भएर चाहिँ अब यो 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 यसरी निकालेको यो हाम्रो सरले काउन्ट गरेको सिस्टमेटिक काउन्टमा चाहिँ
यो अटम माइग्रेसन पिरियड भरे चाहिँ हामीले डिफ्रेन्ट टाइम पिरियडमा यो 2-3 वर्षको होइन डिफ्रेन्ट अब लगभग 10 वर्षको 15 वर्षको डाटा चाहिँ राख्न सक्यौँ हरेक इयर हरेक टाइम त्यही लोकेसनमा हरेक त्यही टाइममा चाहिँ गरेको डाटाले चाहिँ एउटा ट्रेन्ड कस्तो देखाउँछ भने एउटा एउटा ग्रेट भ्याल्यु दिन्छ कि त्यसले चाहिँ हाम्रो पपुलेसन ट्रेन्ड चाहिँ यो इस्ट पपुलेसन जुन इस्ट पपुलेसन माइग्रेट गरे हुन्छ त्यो इस्ट पपुलेसन इस्ट एसियन पपुलेसन डेमोग्राफिक ट्रेन्डको चाहिँ पपुलेसन ट्रेन्ड चाहिँ पपुलेसन स्टेटस चाहिँ दिन्छ त्यो सँगैसँगै अब हामीले एनुअल वाटर बर्ड काउन्टहरू गर्छौँ त्यो एनुअल वाटर बर्ड काउन्टमा चाहिँ अब वेटल्यान्ड डिपेन्डेन्ट बर्डहरू चाहिँ विन्टरमा माइग्रेट गरेर आउँछ मोर देन 200 स्पेसिस चाहिँ नेपालमा पाइने वेटल्यान्ड बर्डहरू चाहिँ छन् होइन जुन विन्टर माइग्रेन्ट गरेर आउँछन् अब तिनीहरूको एसेसमेन्ट गर्नलाई चाहिँ हामीले डिफ्रेन्ट मेथडहरू युज गर्छौँ होइन जस्तै लेकहरूमा चाहिँ गर्नु पऱ्यो भने अब जगदीशपुर तालमा गर्नु पऱ्यो भने हामीले चाहिँ सिस्टमेटिक एउटा फिक्स रुट छ वाकिङ रुट त्यो फिक्स रुटमा हिँड्दै जान्छौँ र सर्टेन भेन्टेज पोइन्टहरू छ त्यो भेन्टेज पोइन्टमा पुगेपछि चाहिँ त्यहाँ जान्छौँ र त्यहाँबाट चाहिँ हेड काउन्टहरू गर्छौँ अब थोरै पपुलेसन छ भने थोरै चरा छ भने चाहिँ त्यसको इन्डिभिजुअल नम्बर काउन्ट गर्छौँ तर धेरै नम्बर छ जस्तै यहाँ चरामा देखे फोटोमा देखे जस्तै यो कुटहरू युरासिन कुटहरू यहाँ धेरै देखिन्छ अब जगदीशपुरमा योभन्दा पनि धेरै देखिन्छ त्यो भयो भने चाहिँ हामीले क्वाड्रेट सिस्टम जस्तै ब्लक सिस्टम बनाउँछौँ र स्याम्पलिङ गर्छौँ त्यो ब्लकमा स्याम्पलिङ गर्छौँ र त्यो चाहिँ टोटल जगदीशपुरमा चाहिँ क्वाड्रेट जस्तै ब्लक स्याम्पलबाट चाहिँ पपुलेसन यति छ है इन्डिभिजुअल नम्बर भनेर चाहिँ त्यसरी चाहिँ काउन्ट गर्ने गर्छौँ अर्को रिभरहरूमा चाहिँ विन्टर बर्डमा चाहिँ हामी ढुङ्गामा जान्छौँ सर्ट एन्ड ट्रान्जेक्ट जस्तो हुन्छ ढुङ्गामा चाहिँ रिभरमा फलो गर्छौँ र राइट र लेफ्ट जतिवटा पनि इन्डिभिजुअल बर्डहरू देख्छौँ त्यो चाहिँ हामीले नोट गर्छौँ यसरी नोट गरेको इन्डिभिजुअल बर्डहरू चाहिँ अब यो यो चाहिँ डिफ्रेन्ट साइट्सहरू हो जुन चाहिँ 2017 सर्वे गरेको यो यो चाहिँ हाम्रो डाफेमा पनि पब्लिस भएको छ यो चाहिँ डिफ्रेन्ट विन्टर बर्ड काउन्ट साइट्सहरू चाहिँ हामीले सर्वे गरेको त्यसबाट चाहिँ 2017 मात्रै डाटा हेर्ने हो भने पनि 51,000 इन्डिभिजुअल चाहिँ यो यो साइटहरूबाट चाहिँ रेकर्ड गरेको छ भनेको मतलब 87 डिफ्रेन्ट स्पेसिसहरू जुन चाहिँ 17 अर्डरको 7 फ्यामिलीजको यो डिफ्रेन्ट साइटबाट चाहिँ रेकर्ड गरेको छ अब यसबाट पनि के देख्न सकिन्छ भने हाम्रो चाहिँ पपुलेसन इस्टिमेटहरू चाहिँ पनि गर्न सकियो डिफ्रेन्ट लङ टर्ममा यो इस्टिमेट गर्यो भने नभए भने एउटा इन्डिभिजुअल इयरको मात्रै हेर्ने हो भने पनि त्यो स्पेसिफिक एरिया स्पेसिफिक ताल स्पेसिफिक रिभरको चाहिँ स्पेसिस डाइभर्सिटी हेर्न सक्यौँ होइन त्यसको स्पेसिस रिचनेसहरू हेर्न सक्यौँ यो चाहिँ स्पेसिस डाइभर्सिटीको कर्भ हो यो चाहिँ स्पेसिस डाइभर्सिटी चाहिँ हामीले 2017 गरेको यो साइटहरूको चाहिँ सबैको स्पेसिस डाइभर्सिटी देखाउन खोजेको होइन यो यसबाट चाहिँ अब स्पेसिस डाइभर्सिटीहरू स्पेसिस रिचनेसहरू चाहिँ निकाल्न सक्यो जस्तै यो यो जगदीशपुरको डाटा हेर्ने हो भने 2008 2020 यो लङ टर्म डाटा हेर्ने हो भने जगदीशपुर तालमा पपुलेसन चाहिँ इन्क्रिज 2010 वेटल्यान्ड बर्ड इन्क्रिज हुँदै गयो तर हालको समयमा आएर चाहिँ अहिले डिक्रिज भइरहेको छ अब त्यहाँ 56 नम्बर अफ स्पेसिस 13 फ्यामिलीको चाहिँ भेटियो अब यस्तो यस्तो डाटाहरू चाहिँ निकाल्न सकिन्छ अब यो डिक्रिज हुनुको कारणहरू चाहिँ के रहेछ जगदीशपुर तालमा त्यसको हेबिटेट डिस्ट्रोय भयो कि के भन्छ पानीको पल्युसन भयो कि अब हन्टिङ बढ्या हो कि यसरी हेबिटेटको क्यारेक्टरिस्टिक्सको डाटाहरू पनि ल्यायौँ भने चाहिँ हामीले अब यो पपुलेसन डिक्रिज भइरहेको कारणले चाहिँ अब त्यहाँ चाहिँ कन्जर्भेसन जगदीशपुर तालमा चाहिँ कन्जर्भेसन गर्नुपर्छ यो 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 कारणले चाहिँ हेबिटेट डिस्ट्रक्सन भएको छ भनेर चाहिँ कुनै कन्जर्भेसन स्ट्राटेजी कन्जर्भेसन प्लानहरू बनाउनलाई चाहिँ यस्तो डाटाहरूले चाहिँ मद्दत गर्छ अनि हाम्रो भल्चरको चाहिँ पपुलेसन सर्वे कसरी गर्छौँ भने पूर्व पश्चिम राजमार्गको हाइवे सर्वे गर्छौँ जुन चाहिँ गाडीमा 20 किलोमिटर पर आवरमा चाहिँ गाडीको पछाडि गाडी चाहिँ त्यसरी कुद्छ 20 किलोमिटर पर आवरमा अनि गाडीको लेफ्टको 1 किलोमिटर राइटको 1 किलोमिटरमा चाहिँ कतिवटा स्पेसिस भेट्यो के स्पेसिस भेट्यो एडल्ट जुबेनाइल अब त्यो सबै हामीले डाटा नोट गर्छौँ र त्यो नोट गरेपछि कस्तो डाटा देखायो भने अब रोड ट्रान्जेक्ट सर्वेले हाम्रो 2002 2011
डाटा हेऱ्यौँ भने हेलो सुन्नु भएको छ नि होइन हजुर सर सुन्ने छ यो भल्चरको चाहिँ अब हाम्रो रोड ट्रान्जिटको डाटा हेर्ने हो भने पनि अब लङ टर्मको डाटा भयो 2002 टू थाउजन्ड इलेभेनको डाटाले के देखायो भने वाइट ट्रम्प भल्चरको पपुलेसन यसरी 91% डिक्रिज भयो स्लेन्डर बिल भल्चरको पपुलेसन 96% डिक्रिज भयो हो अब यो यसरी डिक्रिज भइसकेपछि नेपालमा चाहिँ यो स्पेसिसको भल्चरलाई चाहिँ कन्जर्भ गर्न जरुरी छ भनेर चाहिँ अब यो डाटाले देखायो नि त अब त्यही अहिले भने जस्तै यो 2011 91-96% डिक्रिज भएको त्यही सर्वे त्यही मेथड त्यही एरियामा कन्टिन्यू गर्दै गयौँ र अहिले हेऱ्यौँ भने चाहिँ त्यो 2011 डाटा थियो भने 2012 हेर्दै गयौँ भने थोरै पार्सियल्ली इन्क्रिज भइरहेको छ त्यही पपुलेसन भनेर चाहिँ अब यो डाटाहरूले देखाउन थाल्यो नि त कन्जर्भेसन गर्नु पऱ्यो कन्जर्भेसनको इन्टरभेन्ट गर्यो कन्जर्भेसनको स्ट्राटेजी प्लानहरू बनाएर त्यो स्पेसिसमा चाहिँ अब कन्जर्भेसनको एक्टिभिटिजहरू गऱ्यौँ त्यो गरिसकेपछि अब अहिले चाहिँ त्यो पपुलेसनहरूको पपुलेसन चाहिँ इन्क्रिज भइरहेछ स्टेबल भइरहेछ भनेर चाहिँ यसरी मोनिटरिङ गरेको डाटाहरूले चाहिँ देखाउँछ अब त्यसरी नै यो नेपालमा भएको भल्चरको नेस्ट मोनिटरिङहरू नेस्ट लोकेसनहरू हो होइन हामीले चाहिँ सम्भवत पाएको जति नेक्स्ट लोकेसनमा जान्छौँ त्यहाँ डिस्टर्ब नहुने गरिकन चाहिँ त्यो लोकेसन जानु पऱ्यो ब्रिडिङ गर्ने बेलामा अब उनीहरूको ब्रिडिङ बिहेभियर हेर्नु पऱ्यो नेस्टको मेटेरियल कलेक्सन गरेर नेस्ट बनाइरहेको छ कि छैन हेर्छौँ होइन त्यो हेरिसकेपछि चाहिँ वर्षको तिनचोटि एकचोटि नेस्ट बनाउँदाखेरि जान्छौँ अर्को बच्चा इन्क्युबेसन गरेर आएको बेलामा फेरि त्यही ठाउँमा त्यही रुखमा हेर्छौँ र पछि चाहिँ चिक्सहरू आइसकेपछि चाहिँ त्यो नेक्स्ट सक्सेस भयो कि भएन भनेर चाहिँ त्यसरी अनुमान गर्छौँ त्यसरी हेर्दाखेरि चाहिँ अब यो 2008 डाटा हेर्ने भने पनि ब्रिडिङ सक्सेस चाहिँ नेपालमा वाइल्ड भल्चरको ब्रिडिङ सक्सेस चाहिँ इन्क्रिज भएको छ है भनेर देखिन सकिन्छ अब यो येल्लो लाइन चाहिँ ब्रिडिङ सक्सेस हो भने अरेन्ज कलरको लाइन चाहिँ त्यो इयरमा यतिवटा नम्बर अफ नेस्ट भेटेको हो तर ग्रे ग्राफले चाहिँ के देखाउँछ भने त्यतिवटा नेस्ट मध्ये पनि यतिवटा मात्रै सक्सेस भयो है अर्को चाहिँ फेलियर भयो बच्चा हुर्काउन सकेन भनेर हो यसरी चाहिँ बर्ड मोनिटरिङ गर्दाखेरि बर्ड डाटा ल्याउँदाखेरि चाहिँ तपाईँ कुन पर्पोजले जानुभएको ब्रिडिङ को नेस्टको डाटा हेर्न जान लाउनु भएको कि पपुलेसनकोलाई हेर्न जान लाउनु भएको कि त्यो ठाउँमा स्पेसिस डाइभर्सिटी के छ भनेर हेर्न जान लाग्यो कि हो त्यो चाहिँ अब्जेक्टिभ सेट गरेर पहिल्यै यसरी चाहिँ हामीले हेर्नुपर्ने हुन्छ अब जस्तै माइग्रेसनको हेर्न खोज्नु भएको कि यो माइग्रेसन मात्रै नभएर मिसनेटिङले चाहिँ के गरिन्छ भने यो मिसनेटिङ भने एउटा टेक्निक हो होइन त्यसमा चाहिँ हामीले बर्डहरू चाहिँ यसरी ट्र्याप गरिन्छ यो नेट चाहिँ हामीले यसरी जहाँ ट्र्याप गर्ने हो त्यो चाहिँ नेस्ट लोकेसन स्ट्यान्डर्डाइज मेथड हो एउटा ट्र्याप गर्ने जहाँ चाहिँ हामीले फिक्स्ड नेटहरू राख्छौँ यो चाहिँ फिक्स्ड टाइमको लागि अनि एकदम हामीले चाहेको लोकेसनमा राख्ने भएको भएर त्यसरी कुन चरा समात्ने भनेर त्यो लोकेसनमा राख्छौँ भने चरा चाहिँ यसरी ट्र्याप हुन्छ त्यो ट्र्याप भइसकेपछि चरालाई निकाल्ने निकालिसकेपछि चाहिँ चराको चाहिँ यसरी मेजर गर्ने पुरै के कस्तो छ भनेर अनि त्यसलाई रिङ गर्ने अनि रिङ गरेपछि चाहिँ रिलिज गर्ने अब रिङ पनि यो डिफ्रेन्ट कन्ट्रीमा डिफ्रेन्ट कलरको छ डिफ्रेन्ट कोडहरू इन्डिभिजुअल कोडहरू छ त्यो चाहिँ यसरी रिङ गरेर चाहिँ छोड्ने गर्छौँ होइन त्यो गर्नुको मेन कारण भनेकै मिसनेटिङबाट चाहिँ के थाहा पाउने भनेको एउटा चाहिँ अब त्यो सा त्यो एरियामा पपुलेसन के कस्तो पपुलेसन छ स्पेसिसको भनेर यो चाहिँ अब सर्टेन यो एकचोटि ट्र्याप गरेर चाहिँ हुन्न रेगुलरली त्यो एरियामा चाहिँ डिफ्रेन्ट इयरमा चाहिँ ट्र्याप गर्नु पऱ्यो त्यो ट्र्याप गरिसकेपछि पपुलेसन साइज थाहा पाउने भयो अनि त्यसपछि स्पेसिस डेन्सिटी थाहा पाउने भयो अनि आज यो इयरमा ट्र्याप गरेको अब 10 वर्षपछि फेरि त्यही चरा रिङ गरेको चरा फेरि ट्र्याप भयो भने यसले के पनि देखाउने भयो भने ए यसको यो चाहिँ यति यति वर्षसम्म अझै पनि यसको सर्भाइभल रेट चाहिँ कति रहेछ भन्ने थाहा पाउने भयो अब ब्रिडिङ टाइममा हामीले यस्तो मिसनेटिङ गऱ्यौँ भने ब्रिडिङ टाइम र नन ब्रिडिङ टाइममा गऱ्यौँ भने हामीले एडल्ट पनि ट्र्याप गऱ्यौँ जुबेनाइल पनि ट्र्याप गऱ्यौँ ब्रिडिङमा पनि गऱ्यौँ नन ब्रिडिङमा पनि गऱ्यौँ भने यसको प्रोडक्टिभिटी यो चराको प्रोडक्टिभिटी रेट कति छ भनेर चाहिँ थाहा पाउन सक्यौँ अब त्यो सँगै सँगै
चाइनामा ट्र्याप गरेको चरा जुन त्यो कन्ट्री कोड लगाएको रिङ चाहिँ अब नेपालमा पनि हामीले मिसनेटिङ गरेर ट्र्याप गऱ्यो भने चाइनामा ट्र्याप गरेको यहाँसम्म आउने भयो भनेपछि यसको माइग्रेसन रुट माइग्रेसन पनि थाहा पाउन सक्नु भयो। हो यसरी चाहिँ डिफ्रेन्ट टेक्निक्सहरू हुन्छ होइन, जस्तै यो मिसनेटिङ जस्तै हाम्रो सेटेलाइट ट्यागिङ छ, हामीले चाहिँ अब भल्चरमा चाहिँ भल्चर ट्र्याप गरेर सेटेलाइट ट्याग लगाइदिएर चाहिँ छोड्ने गरेका छौँ। यसले पनि के देखाउँछ भने यो चाहिँ यसरी पछाडि ब्याक पार्क हार्नेस भनेर यसरी सेटेलाइट ट्याग लगाएर छोडेको यो फोटो हो, यसले पनि के देखाउँछ भने भल्चर चाहिँ अब कहाँ कहाँ मुभमेन्ट भइरहेछ, यो कहाँ कहाँसम्म कुन कुन डिस्टेन्समा जान्छ, यो भल्चर त्यही रेसिडेन्ट हो कि माइग्रेटरी हो होइन भन्ने कुराहरू चाहिँ अब यो सेटेलाइट ट्यागिङले देखाउने भयो। त्यो सँगसँगै त्यो होम रेन्जहरू देखाउनु भयो, त्यसको फिडिङ एरिया देखाउन सक्ने भयो, त्यसको ब्रिडिङ ग्राउन्ड नेस्टिङ एरिया यिनीहरू चाहिँ सेटेलाइट ट्यागबाट चाहिँ हाम्रो ग्राउन्ड रुथिङ गर्दाखेरि चाहिँ फाइन्ड गर्न सक्नेहरू चाहिँ कुरा भयो। अब त्यो सँगसँगै हाम्रो धेरै यो नन स्याम्पलिङ स्ट्राटेजी भनेर छ अहिले भने टोटल काउन्ट गर्ने, नेस्ट काउन्ट गर्ने, अर्को टेरिटोरी म्यापिङ गर्ने, यो यो बेङ्गाल फोरिकनहरू जस्तो चराहरू चाहिँ अब आफ्नो ब्रिडिङ गर्ने टाइममा डिस्प्लेहरू गर्छ, त्यो त्यो गर्ने बेलामा टेरिटोरी म्यापिङ गर्न सकियो, ब्रिडिङ गर्ने टाइममा त चराहरू एकै ठाउँमा बस्ने भयो नि त, त्यो भएको भएर त्यो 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 स्याम्पलिङ स्ट्राटेजी युज गर्न सकियो। अर्को स्याम्पलिङ भनेको चाहिँ मास पपुलेसनको स्टेटस थाहा पाउनलाई चाहिँ गाह्रो हुने भएको भएर स्याम्पल मात्रै कुनै स्याम्पल चाहिँ लिने, त्यो स्याम्पललाई चाहिँ एक्स्ट्रापोलेट गरेर चाहिँ टोटल पपुलेसन त्यो एरियामा यति छ भनेर चाहिँ थाहा पाउनलाई चाहिँ हामीले डिफ्रेन्ट स्ट्राटेजीहरू चाहिँ युज गर्न सक्छौँ होइन, ट्रान्जेक्ट सर्वेहरू गर्न सक्छौँ। त्यो ट्रान्जेक्ट सर्वेमा पनि कल काउन्ट सर्वेहरू, पोइन्ट काउन्ट सर्वेहरू भन्ने भयो, अब स्पेसिस रिचनेसहरू हेर्ने हो भने इन्काउन्टर रेट सर्वेहरू, मेकोनेन्स स्पेसिस भन्ने एकदमै चलेको हो, हामीले धेरैवटा आइबिएहरू काउन्ट गर्दाखेरि चाहिँ हामीले मेकोनेन्स स्पेसिस रिचनेस मेथडहरू युज गरेका छौँ होइन। यो डिफ्रेन्ट मेथडहरू छ, यो चाहिँ अब अलिक टाइम लाग्छ डिफ्रेन्ट मेथडहरूलाई तपाईँहरूलाई भन्नलाई। यो चाहिँ अब हाम्रो अहिले निरसरले भने जस्तै यो 20-22 जुनमा चाहिँ हाम्रो बेसिक अर्निथोलोजिकल ट्रेनिङ, यो अर्निथोलोजिकल ट्रेनिङमा चाहिँ तपाईँहरूले यो सबै मेथड्सहरू चाहिँ कसरी गर्ने, कुन स्पेसिसलाई कसरी गर्ने, कुन हेबिटेटमा कुन मेथड लगाउने, यो मेथड लगाएर डाटा कस्तो आउँछ र त्यो डाटालाई चाहिँ एनालाइसिस कसरी गर्ने भन्ने कुराहरू चाहिँ सिकाइन्छ। अब यसलाई चाहिँ धेरै टाइम दिनुपर्ने भएको र मैले यो चाहिँ स्किप गरेँ। अब तपाईँहरूले यसरी डाटा लिइसकेको चाहिँ तपाईँले कसरी मोनिटरिङमा लिएको डाटा चाहिँ कसरी कन्ट्रिब्युट गर्न सक्नुहुन्छ भनेर अहिले निरज सरलाई सोधिराख्नु भएको थियो, निरज सरले पनि भन्नुभएको थियो। अब हामीले मोनिटरिङ गर्छौँ नि, जस्तै विन्टर बर्ड मोनिटरिङ, अब अर्बन बर्ड मोनिटरिङ भयो, समर बर्ड काउन्ट मोनिटरिङ, यहाँ चाहिँ तपाईँहरूले भोलिन्टरिङ गर्न सक्नुभयो, तपाईँहरूले आफ्नो एरियामा आफैले पनि गर्न सक्नुभयो। त्यो डाटाहरू चाहिँ अब आफैले राख्ने होइन कि त्यो डाटा चाहिँ अब सिटिजन साइन्टिस्ट जस्तो भएर तपाईँले बर्ड वाचिङ गर्नुभएको सिम्पल डाटा होस् कि बर्ड सर्वे मोनिटरिङमा गर्नुभएको डाटाहरू चाहिँ आफूसँग नराखेर त्यो डाटा चाहिँ अब ई बर्डबाट सेयर गर्नुहुन्छ कि आई नेचुरलिस्टबाट सेयर गर्नुहुन्छ कि अब कुनै बिसिएन जस्तो संस्था जुन चरामा काम गरेर आएको संस्थालाई दिएर हुन्छ कि अब ग्लोबली थ्रेटन स्पेसिस बर्ड डाटाहरूमा राखेर हुन्छ कि, यसरी चाहिँ सेयर गर्नु पऱ्यो। आफैले नोटबुकमा राख्नुभन्दा पनि सेयर गऱ्यो भने चाहिँ के कस्तो फाइदा हुन्छ, त्यसले चाहिँ हाम्रो नेसनल र इन्टरनेसनल डाटा बेसहरू बनाउनमा चाहिँ धेरै ठुलो मद्दत गर्छ होइन। हाम्रो चाहिँ तपाईँको डाटाले चाहिँ नेसनल रेड लिस्टको डाटाहरू बनाउन सकिन्छ, त्यसले चाहिँ अब क्रिटिकल इन्डेन्जर छ कि प्रोटेक्टेड स्पेसिस बनाउनु पर्ने हो कि यसलाई कन्जर्भेसन स्ट्राटेजीहरू के लाउनु पर्ने हो, यो आइयुसिएन रेड लिस्टमा के कतिको असर पार्छ, अब हाम्रो बर्ड लाइफ डाटा जोनहरू भन्ने छ, यिनीहरूमा चाहिँ तपाईँको डाटा चाहिँ ले चाहिँ धेरै नै ठुलो कन्ट्रिब्युट गरेर आएको हुन्छ। त्यो भन्दै अब तपाईँहरूको डाटाबाटै पनि हामीले के कस्तो कन्ट्रिब्युट गर्न सक्छौँ भने स्पेसिफिक साइटहरूको, स्पेसिफिक नेसनल पार्कहरूको, अब इन्टरनेस के भन्छ इम्पोर्टेन्ट बायोडाइभर्सिटी एरिया कि बायोडाइभर्सिटी एरियाहरूको चेकलिस्ट बनाउन मद्दत गर्न सकिन्छ। त्यो अल्टिमेटली चाहिँ के हुन्छ भने बिसिएनले चाहिँ बर्ड्स अफ नेपाल भनेर अफिसियल चेकलिस्ट, नेपालको लागि अफिसियल चेकलिस्ट बनाउनलाई पनि यसले चाहिँ ठुलो कन्ट्रिब्युट चाहिँ गर्छ यो बर्ड मोनिटरिङको बर्डको डाटाहरूले। त्यो मात्रै नभएर अहिले मैले कतिचोटि भनिसकेँ कुनै स्पेसिस चाहिँ डेन्जर छ, त्यसको हेबिटेट जोगाउनुपर्छ, त्यसलाई अहिले नै कन्जर्भ गर्नुपर्ने छ भन्यो भने चाहिँ त्यो यस्ता डाटाहरूले चाहिँ कन्जर्भेसनको स्ट्राटेजी प्लान के छ, स्ट्राटेजी कसरी गर्ने, एक्सन प्लानहरू चाहिँ बनाउनमा चाहिँ धेरै ठुलो मद्दत गर्छ। त्यसरी नै भल्छ कन्जर्भेसन एक्सन प्लान चाहिँ 2019 भनेर 5 वर्ष कार्ययोजना, 10 वर्ष कार्ययोजना बनाएर फेरि अर्को नयाँ बनाउँदैछ,
पिजन एक्सन प्लान छ, बेङ्गाल फ्रिकन एक्सन प्लान छ, आवल एक्सन प्लान छ, यसरी एक्सन प्लानहरू बनाउनु चाहिँ धेरै नै ठुलो मद्दत गर्छ। अब त्यो सँगसँगै चाहिँ तपाईँहरूको डाटा चाहिँ तपाईँहरूले आफूसँग नराखेर कुनै आर्टिकल सेयर गर्नुभयो कि किनभए बिसिएनको यस्तो डाफे मुनाल यो गिद्ध सन्देश यिनीहरूमा यसरी सेयर गर्नुभयो भने पनि यो अवेरनेस र एजुकेसन मेटेरियलमा चाहिँ युज चाहिँ हुने भएको भएर चाहिँ यसले चाहिँ धेरै ठुलो मद्दत पुर्याउँछ भन्दै म चाहिँ आफ्नो प्रेजेन्टेसन यहीँ टुङ्ग्याउँछु। थ्याङ्क यू। धेरै धेरै धन्यवाद सर। अब भने म ढिला नगरी च्याट बक्समा रहेका केही प्रश्नहरू दिन चाहन्छु। कपिलजी र सन्दीपजीले चाहिँ स्पाइनी ब्याबलर एन्डेमिक बर्ड हो नेपालको, तर अहिले चाहिँ रेन ब्याबलरलाई पनि लिस्टेड गरिएको हो र भनेर प्रश्न राख्नुभएको छ, यसको बारेमा केही कुरा भनिदिनु होला सरले। रेन ब्याबलर चाहिँ इन्डेमिक होइन, होइन हाम्रो चाहिँ अहिलेसम्म इन्डेमिक भनेको स्पाइनल ब्याब्लर मात्रै हो। नेपाल रेन ब्याब्लर चाहिँ यो चाहिँ सर्टेन बायोममा रेस्ट्रिक्टेड रेन्जमा पाउने भएको भएर चाहिँ रेस्ट्रिक्टेड रेन्ज स्पेसिस चाहिँ पर्छ। थ्याङ्क यू सर। अनि पूजनजीले सोध्नु भएको छ कुनै स्पेसिस बर्डको कुनै बर्ड स्पेसिसको टोटल नम्बर क्यालकुलेट गर्ने प्रोसेस के हुन्छ भनेर। अब यो मेथडहरूलाई चाहिँ म पछि भनौँला भन्ने विचार थियो, तर टोटल बर्डको अब कुन स्पेसिस काउन्ट गर्नलाई हो त्यो चाहिँ अब डिफ्रेन्ट मेथडहरू छ, होइन पपुलेसन सेन्सस गर्ने हो भने अलग्गै मेथड भयो, अब त्यहाँको त्यो साइटको मात्रै पपुलेसन एस्टिमेट मात्रै गर्ने हो भने अब स्याम्पलिङ मेथडहरू गर्नु पऱ्यो, होइन कुनै साइटमा चाहिँ कतिवटा स्पेसिस डाइभर्सिटी छ भन्यो भने अर्को स्पेसिस रिचनेसहरू छ भने यो मेकनन्स लिस्टिङ मेथडहरू भन्यो, त्यो त्यस्तो मेथडहरू चाहिँ अब युज गर्नुपर्छ डिफ्रेन्ट साइटमा डिफ्रेन्ट स्पेसिसलाई कुन मेथड युज हुन्छ या सुटेबल हुन्छ त्यो अनुसार चाहिँ मेथड चाहिँ युज गर्नुपर्ने हुन्छ। थ्याङ्क यू सर। यसै गरी नकुलजीले सोध्नु भएको छ मिस नेटिङ गर्दा बर्डलाई स्ट्रेस हुन्छ कि हुँदैन भनेर। हेलो, कतिवटा मेथडहरू छन् होइन, सबै मेथडको एडभान्टेज पनि छन् डिसएडभान्टेज पनि छन्, त्यो भएको भएर अब स्ट्रेस चाहिँ थोरै स्ट्रेस चाहिँ हुन्छ, तर त्यो स्ट्रेस भयो भन्दा पनि अब हामीले मिस त्यही भएर यो मिस नेटिङ चाहिँ कस्तो छ भने एकदमै प्र्याक्टिस गर्नुपर्ने जो पाइले गर्न नसक्ने यो चाहिँ ट्रेनिङ लिनपर्ने होइन यो कस्ट पनि धेरै हाई भएको भएर चाहिँ अब मिस नेटिङ गर्नलाई चाहिँ एकदमै प्र्याक्टिस र ट्रेनिङ चाहिँ गर्न जरुरी छ, जसले गर्दा चाहिँ मिस ह्यान्डलिङ नहोस् त्यो चरालाई चाहिँ स्ट्रेस सकेसम्म एकदमै कम होस् भनेर चाहिँ त्यसरी चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। अर्को प्रश्न रहेको छ मिस नेटिङ चाहिँ इगलमा प्र्याक्टिस गरिएको कि गरिएछ कि गरिए छैन नेपालमा। मिस नेटिङ चाहिँ धेरै जसो चाहिँ अब इगलमा चाहिँ होइन कि अब धेरै जसो बुसमा पाइने चराहरू मतलब सानसानो ग्रासल्यान्डमा पाइने चराहरूलाई चाहिँ गरिन्छ, धेरै जसो स्मल चराहरूलाई चाहिँ गरिन्छ। अब भने म अशान्तिको जिज्ञासा राख्न चाहे, उहाँले चाहिँ विन्टर काउन्ट हुन्छ भनेर सोध्नु भएको छ, यसको लागि त बिसिएनको पेज हेर्दा पनि थाहा हुन्छ। प्रश्न, डज बर्ड रिङ्गिङ एफेक्ट द बर्ड इन टर्म्स अफ ब्रिडिङ। त्यस्तो चाहिँ हुन्न, त्यस्तो साह्रै इफेक्ट त गर्दैन रिङ्गिङले, किनभने कस्तो साइजको लेग हो त्यही अनुसार चरा हेरे अनुसार त्यो चराको रिङ साइज हुन्छ, त्यो रिङ साइज अनुसार चाहिँ चरालाई लाउनु भएको भएर त्यस्तो इफेक्ट हुँदैन। अहिलेलाई चाहिँ यति नै प्रश्न दिँदा हुन्छ होला सर, अब कृष्ण भुषालजी पनि स्टार्ट गर्दा हुन्छ। हस्, थ्याङ्क यू। समय पनि थोरै भएको हुनाले अरू जिज्ञासाहरू चाहिँ पछि लास्टमा पनि लिन सक्छौँ। हुन्छ सर, सरलाई धेरै धेरै धन्यवाद। अब भने म ढिला नगरी हाम्रो आजका यस सेसनका अन्तिम वक्ता कृष्ण भुषाल सरलाई यो फ्लोर हस्तान्तरण गर्दछु। होस्टले कृष्ण सरलाई अनम्युट गरिदिनु होला।
हेलो कृष्ण सर हजुर हजुर सुनिएको छ हजुर सर सुनिएको छ ए ल धेरै धेरै धन्यवाद मेरो प्रेजेन्टेसन चाहिँ छैन म खालि थोरै मात्रै कुरा गर्छु अनि म डिस्कसनमा जाउँला किनभने अब हामीले मात्रै एक कुरो प्रेजेन्टेसन देखाएको देखाए बोलेको बोलै गर्नुभन्दा मोर लाइकली टु इन्टरेक्ट विथ अल होइन अब सर्वप्रथम त धेरै धेरै धन्यवाद छ करिब मलाई अहिले सम्झना छ करिब चार वर्ष अघि जस्तो लाग्छ हाम्रो निरजी र म बिसिएनमा काम गर्थेँ हामी चाहिँ ओमकान्त भट्टराईसँगको समन्वयमा हामी हेटौडा गएका थियौँ आइओएफको स्टुडेन्ट एकरेतिया फोरेस्टीको स्टुडेन्टहरूसँग भेट्न र त्यति बेलाबाट सुरुवात भएको बिसिएन हेटौडाको टिम अहिले चाहिँ यो ग्रो भएको छ र कन्टिन्यू एट्याचमेन्टमा छ कन्टिन्यू काम गर्नुभएको छ र अझै खुसीको कुरा के छ भने आज चाहिँ धेरै जसो नयाँ स्टुडेन्ट भाइ बहिनीहरू चाहिँ जोइन हुनुभएको छ त्यो हिसाबले हेर्दाखेरि हामी आफै चाहिँ चरामा काम गर्ने अघि पनि निरजीले भन्नुभयो चरामा चाहिँ आफ्नो कन्ट्रिब्युसन गर्ने मान्छेहरूको ग्रुपिङहरू बढ्दै जाँदा हामी आफै चाहिँ अत्यन्तै खुसी अत्यन्तै कृतज्ञ हुन्छौँ त्यो हिसाबले चाहिँ म पनि अत्यन्तै खुसी छु र म खालि चाहिँ नेपालको अर्निथोलोजीको रिसर्चमा कहाँनिर के छ भन्ने खालको डिस्कस गरौँ भनेर चाहिँ मैले सोचेको थिएँ खास गरी गत शनिबारको एउटा इन्टरेक्सनमा जुन बिसिएन कटारीको भाइ बहिनीहरूले अर्गनाइज गर्नुभएको थियो त्यहाँ केही क्वेसनहरू आएको थियो हामीले चाहिँ टाइमको अभावले गर्दा एड्रेस गर्न पाएनौँ खास के थियो भने के नेपालमा चाहिँ रिसर्चको इनफ भएकै हो त अथवा चाहिँ भल्चरको रिसर्च इनफ भएकै हो त यदि भएको छैन भने गर्नुपर्ने ग्यापहरू के हुन सक्छन् त भन्ने लाइनमा केही क्वेसन आएको थियो हामीले चाहिँ त्यसलाई एड्रेस गर्न पाएनौँ त्यो भइसकेपछि मलाई अलिकति के क्लिक गर्यो भने ठ्याक्कै ओर्निथोलोजिकल रिसर्चमा नेपालमा चराहरूको अध्ययन अनुसन्धानमा के कहाँ के भइरहेको होला र हामीले के कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने मोर जिज्ञासा हुनसक्छ किनभने तपाईँ हामीहरू चाहिँ अहिले भर्खर आफ्नो अध्ययनको करियरलाई सुरुवात गर्दै गरेका स्टुडेन्टहरू छौँ र हामीले हाम्रो भोलिका दिनमा कहाँनिर के कन्ट्रिब्युसन गर्न सक्छौँ भन्ने चाहिँ महत्त्वपूर्ण हुनसक्छ त्यो हिसाबले चाहिँ अलिकति छलफल गरौँ भनेर चाहिँ मैले एउटा सेसनको एउटा जिम्मेवारी लिएँ र मोर चाहिँ हामीहरू अहिले चाहिँ मोर छलफलमा या एउटा क्वेसन जिज्ञासाहरूसँग बढी छलफल हुनेछौँ त्योभन्दा पहिला चाहिँ मैले करिब करिब 5-10 मिनट जस्तो बढीमा 10 मिनट जति मैले चाहिँ आफ्नो भनाइ अथवा आफ्ना चाहिँ अनुभवहरू अलिकति सेयर गर्छु त्यसपछि हामीहरू छलफल बजाउँला र नेपालको चरामा के काम भएको छ भन्ने बुझ्न खोज्दाखेरि सबैभन्दा पहिला त यसको इतिहास बुझ्नुपर्ने हुन्छ म आफै अहिले चाहिँ इतिहास देखाएर अथवा इतिहास चाहिँ प्रेजेन्ट गरेर या बोलेर चाहिँ त्यो सबै चाहिँ व्याख्या गर्न नहुनसक्छ त्यसले गर्दाखेरि मैले चाहिँ यहाँ एउटा च्याट बक्समा चाहिँ एउटा लिङ्क राखिदिएको छु यो लिङ्क चाहिँ खास हालसालै त्यो राइजिङ द राइजिङ नेपालमा पब्लिस भएको हो नेपालको अन्थोलोजीको हिस्ट्रीलाई अलिकति छुने प्रयास गरेको छ त्यसले गर्दाखेरि यहाँहरूलाई समथिङ लाइक होमवर्क जस्तै हो यो यहाँहरूले चाहिँ बुकमार्क गरेर राख्नु होला र यो सेसन पछिसकेपछि यहाँहरूले अलिकति अध्ययन गर्नुभयो भने नेपालमा चाहिँ अर्थोलोजीको हिस्ट्री के रहेछ कसरी ग्रो भएको रहेछ भन्ने चाहिँ थाहा पाउन सक्नुहुनेछ र त्यतातिर म धेरै नगइकन खासमा नेपालमा चाहिँ चराहरूको अध्ययन अनुसन्धान अथवा चाहिँ चराहरूको बारेमा सोधखोजको सुरुवात चाहिँ 1793 भएको देखिन्छ र 1793 1980 करिब करिब 200 वर्षको टाइम पिरियडसम्म आउँदा नेपालमा चराहरूको अध्ययन अनुसन्धान तिनीहरूको जानकारी बटुल्ने काम चाहिँ विदेशी नागरिकहरू भएको देखिन्छ विदेशी नागरिकहरू खास गरी चाहिँ कूटनीतिक बसाइको क्रममा नेपाल आउने सन्दर्भमा यहाँका चराहरूको प्रजातिहरूको म्युजियम स्पेसिमेन राख्ने अथवा तिनीहरूलाई सङ्कलन गर्ने तिनीहरूको शिकार गर्ने र तिनीहरूको अध्ययन गर्ने गरेको देखिन्छ हामीले करिब करिब 200 या 250 वर्षभन्दा अघिको समयलाई हेऱ्यौँ भने त्यति बेला हामीसँग क्यामेराहरू थिएनन् हामीसँग चाहिँ रेकर्ड गर्ने साउन्ड रेकर्ड गर्ने रेकर्डरहरू थिएनन् अथवा चाहिँ चराहरूको विषयमा अध्ययन गर्ने त्यस्ता खालका चाहिँ सप्लिमेन्ट्री मेटेरियलहरू थिएनन् र त्यति बेलाको आवश्यकता के थियो भने चराहरूलाई चाहिँ मार्ने चराहरूलाई छोप्ने र चराहरूलाई सङ्कलन गरेर तिनीहरूको म्युजियम स्पेसिमेन राख्ने र त्यसको पछि अनुसन्धान गर्ने अथवा त्यसका चाहिँ पेन्टिङहरू बनाएर त्यसको विषयमा चाहिँ अध्ययन अनुसन्धान गर्ने र जानकारीहरू सेयर गर्ने प्रविधिको विकास प्रचलनको विकास भएको थियो त्यसले गर्दाखेरि 1793 1980 आउँदाखेरि जति पनि कामहरू भएको देखिन्छ त्यो यद्यपि त्यसको डिटेल चाहिँ केही आर्टिकलमा पनि होला त्यो विदेशी नागरिकहरू थियो भने 1980 आइसकेपछि अलिकति नेपाली नागरिकहरू पनि त्यसमा इन्भल्भ भएको देखिन्छ हिजो मात्रै एउटा आर्टिकल पब्लिस भएको थियो हाम्रो हरिशरण नेपाली काजी
सरको इन्टरभ्यूमा आधारित रहेर महेश आचार्य जसले एउटा लेख्नु भएको कि उहाँले त्यहाँनिर के भन्नुभएको छ भने मनमा खड्किने खालको कुरो के छ भने जस्तो हर्षन जस्तो वैज्ञानिक के अरे कुटनीतिकको अथवा वैज्ञानिकहरूले आएर जुन नेपालमा काम गर्नुभयो त्यति धेरै म्युजियम स्पेसिमेन 9,500 बढी स्पेसिमेनहरूको सङ्कलन गर्नुभयो तिनीहरूको अध्ययन गर्नुभयो 120 भन्दा बढी प्रजातिहरू साइन्सको लागि नयाँ प्रजाति पत्ता लगाउनुभयो तर त्यति काम गरिरहँदाखेरि त्यति काम भइरहँदाखेरि त्यसको श्रेय कला गयो भने विदेशी नागरिकहरूलाई गयो भनेपछि अनि हामी नेपाली नेपालमै बसेर हाम्रै ठाउँमा बसेर हाम्रै घर आँगनका चराहरूको हामीले अध्ययन नगर्ने त्यो कुराले मलाई चाहिँ पिन्च गरिसकेपछि म अब हामी आफ्नै नेतृत्वमा नेपालमा चराहरूको अध्ययन अनुसन्धान र संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले नेपाल पक्षी संरक्षण सङ्घ जस्तो संस्थाहरूको स्थापनामा लागे भनेर भन्नुभएको थियो त्यो एउटा अत्यन्तै महत्त्वपूर्ण टर्निङ र एउटा महत्त्वपूर्ण सेल्युट गर्नुपर्ने उहाँको विचार र उहाँको लगाव छ त्यसले गर्दाखेरि त्यो 1980 आइसकेपछि उहाँहरूको त्यो सोच आयो र 1982 उहाँहरूले नेपाल पक्षी संरक्षण सङ्घ स्थापना गरिसकेपछि त्यसको करिब करिब 8-10 वर्षभित्र त्यसको करिब करिब 1 दशकभित्रै ठुलो म्यासिभ परिवर्तन आएको छ भन्नुको मतलब 1990 अघिका दशकहरूमा जति पनि चराहरूको अध्ययन अनुसन्धान भएको थियो त्यो सबै विदेशीहरूले भएको थियो भने 1990 पछिका दिनहरूमा आएर चराहरूको अध्ययन अनुसन्धान र संरक्षणमा जति पनि योगदानहरू भएको छ त्यो नेपाली नागरिकहरूबाट बढी भएको छ अझ हामीले त के देख्छौँ भने नेपालमा पत्ता लगाएका चराका प्रजातिहरूको करिब करिब 80% जुन पत्ता लगाएका छ 1990 पछि त्यसमा सबैभन्दा धेरै कन्ट्रिब्युसन चाहिँ नेपाली नागरिकहरूको छ र त्यो 1990 पछिका सुरुवातका दिनहरूमा हेर्ने भने त्यो चराहरूमा कन्ट्रिब्युसन गर्ने सवालमा सबैभन्दा धेरै भूमिका सबैभन्दा बढी जिम्मेवारी बोध अथवा सबैभन्दा बढी कन्ट्रिब्युसन खास गरी यो पर्यटन व्यवसायसँग संलग्न हुनुभएका अथवा चाहिँ पर्यटकहरू सँगसँगै नेपालका विभिन्न भूभागहरूमा भ्रमण गर्ने ट्रेकिङ गर्ने अथवा चाहिँ पर्यटकहरूलाई गाइड गर्ने नेचर गाइडहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका देखिन्छ र त्यो सँगसँगै हामीहरूले उहाँहरूले राखेका तथ्याङ्कहरूलाई हेर्ने हो भने पनि नेपालका धेरै जसो चाहिँ ठाउँहरूको कभरेज भएको छ र नेपाली नागरिकहरूले चराका प्रजातिहरू छुट्याउने काम प्रजातिहरू पहिचान गर्ने काम भएको छ र त्यो बिस्तारै बढ्दै बढ्दै जाँदाखेरि अहिलेको सन्दर्भमा हेर्नुहुन्छ भने चाहे त्यो पब्लिकेसनका हिसाबले हो चाहे त्यो स्पेसिज डिस्कभरीका हिसाबले हो चाहे त्यो स्पेसिजका विभिन्न एस्पेक्टहरूको अध्ययनका हिसाबले होस् चाहे त्यो चाहिँ त्यो लेखनका हिसाबले या चाहिँ तिनीहरूको डकुमेन्टेसनका हिसाबले हो नेपाली नागरिकहरूले अहिले चाहिँ चराको क्षेत्रमा अथवा केही हदसम्म अरू अन्य वन जन्तुहरूको क्षेत्रमा पनि के भन्छ आत्मनिर्भर अथवा चाहिँ आफै गर्न सक्ने लेभलमा पुगेको हो कि जस्तो देखिन्छ अब मैले यो भनिरहनुको एउटा मुख्य तात्पर्य के हो भने तपाईँ हामीहरू अहिले जुन स्टुडेन्ट लेभलमा छौँ अहिले हामी चाहिँ ब्याचलर पढ्दैछौँ अथवा चाहिँ मास्टर पढ्दैछौँ या अथवा चाहिँ हाम्रो भोलिको करियर चाहिँ कन्जर्भेसनमा देख्दैछौँ चरामा देख्दैछौँ या चाहिँ अरू क्षेत्रहरूमा देख्दैछौँ भने अबको ग्याप के हो त त्यो आइडेन्टिफाई गरेर त्यसमा चाहिँ कन्ट्रिब्युट गर्ने महत्त्वपूर्ण भूमिका हुन्छ यसको अर्थ के हो भन्नुहुन्छ भने जुन चाहिँ 1990 पहिला विदेशी नागरिकहरूले सङ्कलन गर्ने स्पेसिमेन त्यसका लेखन अथवा त्यसका डकुमेन्टेसन र त्यसलाई पब्लिकेसन गर्ने काम हो 1990 पछि खास गरी 1992 नेपाल पक्षी संरक्षण सङ्घले डाँफे भन्ने आफ्नो चाहिँ त्रैमासिक पत्रिका के अरे न्युज लेटर निकाल्यो जसले चाहिँ अङ्ग्रेजीमा छाप्ने गरी त्यो निकालिसकेपछि नेपालीहरूले चाहिँ चराहरू हेर्ने पत्ता लगाउने र केही साना नोटहरू लेख्ने काम त भयो तर त्यसको साइन्टिफिक स्टडीमा फेरि ग्याप आयो किनभने हामी जति पनि नयाँ चराहरू पत्ता लगाउनु भएको आदरणीय अग्रजहरू हुनुहुन्छ उहाँहरूको मुख्य पेसा भनेको या त चाहिँ नेचर गाइड थियो या त चाहिँ उहाँहरूको ट्राभलर थियो अथवा उहाँहरूको चाहिँ अन्य पेसामा उहाँ इङ्गेज हुनुहुन्थ्यो तर एकजना रुचिको रूपमा चाहिँ उहाँहरूले चराहरू हेर्ने गर्नुहुन्थ्यो त्यसले गर्दाखेरि चराहरू चिन्ने चराहरूको पहिचान गर्ने चराहरूको चाहिँ डाटाहरू सङ्कलन गर्ने काम भइरहँदा रहँदै पनि फेरि त्यसको त्यति धेरै साइन्टिफिक स्टडीहरू गर्नुपर्ने या त्यति धेरै साइन्टिफिक नलेजहरूलाई डकुमेन्ट गर्ने कामहरूमा फेरि केही ग्याप भएको जस्तो देखिन्छ यद्यपि यो हुँदै भएको छैन भन्न खोजेको चाहिँ मैले होइन यसलाई अन्यथा नलिइकन हामीले चाहिँ भन्ने हो भने त्यो ग्यापहरू देखियो त्यो ग्यापलाई फेरि फिलअप गर्नको लागि फेरि कसको जरुरत छ भने आजका तपाईँ हामी जस्तो स्टुडेन्ट जो साइन्सको पृष्ठभूमिबाट पनि आएका छौँ साइन्सको पृष्ठभूमिलाई हामीले काँधमा बोकेका छौँ र हाम्रो करियर अथवा चाहिँ हाम्रो चाहिँ प्रोफेसनल पनि हामीले चाहिँ कन्जर्भेसनमा अथवा चाहिँ वर्ल्ड कन्जर्भेसनमा चाहिँ सोचेका छौँ भने अब हाम्रो चाहिँ मेन के हुन्छ भने अघि हाम्रो चाहिँ अङ्कितजीले प्रेजेन्ट गरे जस्तै अब सिस्टमेटिकली साइन्टिफिकली चराहरूको अनुगमन गर्ने त्यसका तथ्याङ्कहरू राख्ने र त्यस्ता खालका चाहिँ तथ्याङ्कहरूलाई चाहिँ साइन्टिफिकली पब्लिस गर्ने र त्यो नलेजलाई चाहिँ व्यापक बनाउने त्यो खालको कार्यभार तपाईँ हाम्रो जिम्मामा आएको हुनाले
चाहिँ मैले यो शेयर गर्न खोजेको चाहिँ तपाईँहरूलाई अलिकति इन्करेजिङ होस् र अलिकति एट्याचमेन्ट होस् भन्ने हिसाबले चाहिँ यो उपस्थिति राख्ने चाहिँ अब म धेरै लामो नबोलिकन फेरि अब मेरो अब अन्तिम अन्तिमतिर के छ भने अघि पनि अङ्कितजीले हाम्रो निर्देशकहरूले चाहिँ प्रेजेन्टेसनमा गरिसक्नुभयो धेरै कुराहरू बिसिएनका अथवा बिसिएनले गरेका कामका कुराहरू त त्यो सँगसँगै अब हामीहरूले चाहिँ के छ भने हामीले गर्ने रिसर्चहरू जो हामी आज एकाडेमियामा छौँ के अरे भन्छ शैक्षिक संस्थाहरूमा छौँ अथवा अध्ययनको सिलसिलामा छौँ यो ठाउँमा भएकाहरूको सबैभन्दा बढी कन्ट्रिब्युसन भनेको रिसर्चमा हुनुपर्छ र सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा के हो भने रिसर्चमा आधारित रहेर कन्जर्भेसनका स्ट्राटेजीहरू बनाइनुपर्छ विडम्बना भन्नुपर्छ कतिपय सवालमा हामीहरू चाहिँ हाम्रो देश हाम्रो जस्तो देशहरूमा चाहिँ हामी चुकेका हुन्छौँ रिसर्चका फाइन्डिङका आधारमा भन्दा पनि सामान्यतः अनुभवका आधारमा अथवा चाहिँ बाह्य ठाउँहरूमा भएका चाहिँ कामहरूको आधारमा हामीले चाहिँ कन्जर्भेसन पोलिसीहरू कन्जर्भेसन स्ट्राटेजीहरू बनाउँछौँ त्यसले कहिलेकाहीँ ग्राउन्ड रुट लेभलमा इम्प्लिमेन्ट गर्ने बेलामा चाहिँ त्यसले कन्फ्लिक्ट ल्याएको हुनसक्छ अथवा चाहिँ त्यसको चाहिँ आशातीत प्रतिफलहरू नपाइएको हुनसक्छ त्यसले गर्दा तपाईँ हामीहरूको अबको भूमिका के हुन्छ भने मोरभन्दा मोर चाहिँ रिसर्चमा चाहिँ कन्ट्रिब्युट गर्ने र त्यसका आधारमा कन्जर्भेसन पोलिसीहरू कन्जर्भेसन एक्टिभिटीहरू बन्ने यो झट्ट सुन्दाखेरि चाहिँ अलिकति पोलिटिकल टाइपको कुरा जस्तो भए लागे पनि यसको चाहिँ रियालिटी चाहिँ त्यही हो र त्यसमा चाहिँ हामीले कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ र यो भनिरहँदा चाहिँ अर्को एउटा महत्त्वपूर्ण कुरा के पनि रहेछ भने आज हामी चराको कुरा गरिराख्दाखेरि हामीले ग्लोबल साइन्टिस्टहरू ग्लोबल बायोलोजिस्टहरू अथवा चाहिँ ग्लोबल कन्जर्भेसन कम्युनिटीमा काम गर्ने मान्छेहरूसँग कहिलेकाहीँ इन्टरेक्ट गर्ने सवालमा कहिलेकाहीँ चाहिँ छलफल गर्ने बेलामा हामीले के पाउँछौँ भने जसले चरामा काम गर्न सुरुवात गर्यो जसले चराबाट चाहिँ आफ्नो कन्जर्भेसन करियरको चाहिँ सुरुवात गर्यो त्यो मान्छे चाहिँ कन्जर्भेसनको फिल्डमा लगभग लगभग अरू अरू फिल्डमा पनि एडजस्ट हुनसक्छ एड्याप्ट हुनसक्छ र त्यहाँ सक्सेस हुनसक्छ भन्ने चाहिँ हुँदो रहेछ र यसका दुई तिनवटा मान्यताहरू हुनसक्छन् तर अब छोटकरीमा भन्दा किन पनि हो भने चराहरू तपाईँ हाम्रो घर वरपर छन् तपाईँ हाम्रो ठाउँ वरपर छन् तपाईँ हामीले सहजै देख्न सक्छौँ तपाईँ हामीले सहजै बुझ्न सक्छौँ यदि त्यसमा हामीहरू चाहिँ डिभोटेड भयौँ त्यसमा डेडिकेटेड भयौँ र त्यसमा हामीले लगाव राख्यौँ भने स्वाभाविक रूपमा त्यसमा टेकेर थुप्रै कन्जर्भेसनका डाइमेन्सनहरू कन्जर्भेसनका पर्सपेक्टिभहरू या रिसर्चका पर्सपेक्टिभ कन्जर्भेसन डाइमेन्सनहरू चाहिँ हामीले बुझ्न सक्छौँ त्यसले गर्दाखेरि त्यो एउटा मोटिभेटिङ फ्याक्टर त्यो एउटा चाहिँ खुसीको कुरा चाहिँ हुनसक्छ र अब तपाईँ हामी अहिले चाहिँ जुन ब्याचलरमा ग्रेजुएट अन्डर ग्रेजुएटेड अथवा चाहिँ हामी जुन लेभलमा हामीहरूले अहिले अध्ययन गरिरहेका छौँ अब तपाईँ हाम्रो भूमिका के हो त भन्ने छ यसो मैले त्यति धेरै भन्दिनँ एक दुई लाइन मात्रै के जोड्न चाहेँ भने अहिलेको तपाईँ हाम्रो टाइम भनेको पढ्ने टाइम हो पढ्ने टाइम इन द सेन्स हाम्रो कोर्समा भएका किताबहरू कोर्समा भएका चिजहरू सबैभन्दा सबै सबैभन्दा सबै धेरैभन्दा धेरै चाहिँ हामीले पढ्ने र त्यसको ज्ञान आर्जन गर्ने हो त्यो सँगसँगै अरू फिल्डहरूको पनि कन्जर्भेसनका फिल्डहरूको होला चाहे त्यो चराको होला चाहे त्यो बाघको होला या हात्तीको होला या गैँडाको होला या चाहिँ कुनै रेप्टाइल्सको होला या चाहिँ कुनै फिसरिजहरूको होला त्यो जुनसुकै विषयवस्तु पनि सबै पढ्ने भन्ने चाहिँ होइन तर आफ्नो रुचिका आधारमा त्यसलाई चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ र यो बेलामा चाहिँ हामीलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ अध्ययनलाई चाहिँ हामीले बानीको विकास गर्नुपर्ने हुन्छ र चराहरूको सन्दर्भमा हेर्नुहुन्छ भने यति सजिलो छ कि तपाईँहरूले लगाव हामी तपाईँ हामीले धेरै लगावै लगाउनु पर्दैन तपाईँ हामी अहिले चाहिँ लकडाउनमा छौँ लकडाउनमा हामी चाहिँ घरमा बसेका छौँ तपाईँले घरको कौसीबाट चरा हेर्न सक्नुहुन्छ तपाईँले घरको छतबाट चरा हेर्न सक्नुहुन्छ यसमा पनि त्यति धेरै चरा केदेखि लिएर अथवा चराहरूलाई हेरेर के होला र भन्ने चाहिँ नहुनसक्छ जस्तो अहिले मानिलिउँ म अहिले अर्घाखाँचीमा छु म सन्धिखरको म चाहिँ घरमा छु तर मेरै घरको छतबाट हेऱ्यो भने पनि करिब करिब 40 प्रजातिका चराहरू चाहिँ मैले प्रत्येक दिन यहाँबाट हेर्न सक्दो रहेछु र अझ एउटा अचम्म त के रहेछ भने मैले प्रत्येक दिन हेर्दा 30-35-40 प्रजातिका चराहरू मात्रै देख्छु तर मैले एकुमुलेटेड स्पेसिज डाइभर्सिटी हेऱ्यो भने मैले करिब करिब एक दुई महिनाको सवालमा चाहिँ के समयमा चाहिँ मैले 90 प्रजातिका चराहरू यही ठाउँमा रेकर्ड गरेको रहेछु भनेपछि हामीले रेगुलर रूपमा आफ्नै ठाउँमा चराहरू 2-4-8-10-15-20 प्रजातिहरू हेर्दै गयो भने त्यसको चाहिँ नम्बरहरू एकुमुलेटेड हुँदै जाने त्यसको चाहिँ स्पेसिज डाइभर्सिटीहरू थाहा हुने यस्ता खालका सजिलै गर्न सकिने कामहरूले पनि ठुलो महत्त्व राख्छ भन्दै अब धेरै समय नलिकन र अहिलेको यो जुन ऊ छ के अरे यो सेसन छ यसमा अघि पनि केही कुराहरू आए मैले खालि त्यसमा म बिसिएनसँग पनि लामो समय चाहिँ एट्याच भएको हुनाले
जोड्न चाहेको कुरा छ भने बिसिएनले के काम गर्छ, अब हाम्रो स्ट्राटेजी के हुनसक्छ भन्ने केही जिज्ञासाहरूदेखि त्यसमा के छ भन्नुहुन्छ भने बिसिएनले क्लियरली तिन चारवटा पोइन्टमा काम गर्छ इन द भेक. एउटा चाहिँ सेभिङ स्पेसिज भन्छ, जुन चराका प्रजातिहरू छ त्यसलाई जोगाउने काम गर्छ. अर्को सेभिङ साइट्स एन्ड हेबिटेट भन्छ, चराहरूको मात्रै होइन कि चराहरूको बासस्थान र उनीहरूका चाहिँ विचरण गर्ने क्षेत्रहरू पनि जोगाउनु पर्ने हुन्छ. अर्को चाहिँ ल्यान्डस्केप कन्जर्भेसन एप्रोच भन्ने छ, जसका चाहिँ आइबीएहरू छ, आइबीएहरूको इन्टरलिङ्क हुनसक्छ, कोरिडोरहरू हुनसक्छ, बोटलनेकहरू हुनसक्छ, अथवा चाहिँ ओभरअल चाहिँ ल्यान्डस्केपहरू हुनसक्छ, कतिपय डाइग्लोफेनिक फ्री जोन जस्ता ठुलै ल्यान्डस्केपहरू हुनसक्छ, अथवा चाहिँ कुनै चाहिँ एउटा आइबीएबाट अर्को आइबीए जोड्ने चाहिँ कनेक्सनहरू हुनसक्छन्, आइबीएलाई प्रोटेक्टेड एरियासँग जोड्ने कनेक्सनहरू हुनसक्छ, या चाहिँ वेटल्यान्डहरूको कनेक्सन हुनसक्छ. यस्ता खालको ल्यान्डस्केप लेभलमा काम गर्ने एउटा स्ट्राटेजी छ भने, सबैभन्दा महत्त्वपूर्ण स्ट्राटेजी जो हाम्रो निरज सरले पनि प्रेजेन्ट गर्नुभयो, वर्किङ विथ पिपुल, होइन मान्छेहरूसँग काम गर्छ. र वर्किङ विथ पिपुल किन पनि स्ट्रङ छ भन्नुहुन्छ भने, चराहरूको विषयमा सबैभन्दा धेरै जानकारी कसलाई छ भनेर तपाईँहरूले कसैलाई क्वेसन गर्नुभयो, अथवा तपाईँले मलाई क्वेसन गर्नुभयो भने मैले के भन्छु भने, चराभन्दा सबैभन्दा बढी जानकारी र नियमित रूपमा निरन्तर रूपमा जङ्गलमा गएर घाँस दाउरा गर्ने, गाईवस्तु लिएर जङ्गल चराउन जाने, र चाहिँ आफ्नो रोजीरोटीको लागि दे दिनहुँ जस्तो जङ्गल प्रवेश गर्ने मान्छेहरूलाई जति चराको ज्ञान छ, त्यति ज्ञान चाहिँ संसारका कुनै पनि साइन्टिस्टहरूलाई छैन. त्यो किन छैन भने, यद्यपि हुनसक्छ उहाँहरूले पहिचान प्रजातिहरूको पहिचान गर्न नसक्नु होला, प्रजातिहरूको सही रेकर्ड चाहिँ उहाँहरूलाई थाहा नहोला, त्यसको साइन्टिफिक नेम थाहा नहोला, तर पनि त्यो चराको बिहेभियर, त्यो चराको चाहिँ आनी बानी, त्यो चराको रिलेसन, त्यो चराको इम्पोर्टेन्स उहाँहरूलाई भन्दा अरूलाई थाहा छैन. त्यसले गर्दाखेरि वर्किङ विथ पिपुल चाहिँ के छ भने सबैभन्दा महत्त्वपूर्ण छ, स्थानीय समुदायहरू अथवा चाहिँ स्थानीय नागरिकहरूको सबैभन्दा महत्त्वपूर्ण भूमिका छ. र अर्को अब तपाईँ हाम्रो रिसर्चरहरूको, तपाईँ हामी चाहिँ स्टुडेन्टहरूको अर्को स्ट्राटेजी के हुनसक्छ भने, ग्लोबल स्ट्राटेजी पनि हो त्यो. दुईवटा चाहिँ स्ट्राटेजी छ, एउटा चाहिँ सेभिङ द थ्रेटन स्पेसिस भन्ने छ, भनेको चाहिँ अङ्कितजीले भने जस्तै है दुर्लभ खालका चराहरूलाई जोगाउनु जरुरी छ. अर्को किप कमन बर्ड कमन भन्ने स्ट्राटेजी छ, जस्तो अर्बन बर्ड मोनिटरिङ जस्तो स्ट्राटेजी. त्यसले के भन्छ भने, दुर्लभ चराहरूलाई जोगाउनु एकातिर एउटा एउटा महत्त्वपूर्ण पाटो छ भने, त्योभन्दा अझै महत्त्वपूर्ण पाटो पनि के छ भने, किप कमन बर्ड कमन, अथवा अहिले सामान्य अवस्थामा रहेका चरा, तपाईँ हाम्रो घर दैलोमा देखिने चरा, तपाईँ हाम्रो वन पाखामा देखिने चराहरूलाई यही अवस्थामा हामीले राख्ने ठुलो चुनौती छ. त्यसले गर्दा तपाईँ हामीहरू चाहिँ यी स्ट्राटेजीहरूलाई इनपुट हुने गरी भोलि बिहान रिसर्चको क्षेत्रमा, कन्जर्भेसनको क्षेत्रमा हुनसक्छ, कन्जर्भेसनको प्रोफेसनलका हिसाबले तपाईँ हामीहरू जुनसुकै फिल्डमा पनि जान सक्छौँ, साइन्टिफिक के अरे कन्जर्भेसनको फिल्ड हुनसक्छ, नन कन्जर्भेसनको फिल्ड हुनसक्छ, टिचिङको फिल्ड हुनसक्छ, अथवा चाहिँ अरू प्रोफेसनहरू, बिजनेसको प्रोफेसनमा हामी जान सक्छौँ. तर चराहरूको अध्ययन, अनुसन्धान र कन्ट्रिब्युसन चाहिँ एज अ पार्ट टाइम, अझ एज अ हबीको रूपमा चाहिँ हामीले डेभलप गर्न सक्छौँ. त्यसैले गर्दाखेरि नेपालको अर्निथोलोजिकलको पर्सपेक्टिभको रूपमा मैले त्यति धेरै व्याख्या गर्न सकिनँ होला यो छोटो समयमा. त्यसका केही डकुमेन्टहरू होलान्, केही आर्टिकल माथिको लिङ्कमा हेर्नुभयो भने पनि तपाईँले केही आर्टिकलबाट पनि केही इन्फर्मेसन पाउनुहुन्छ होला. भन्दै अहिलेको सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा के भन्छ सौभाग्यशाली टाइम के छ भने, तपाईँ हामीहरू अहिले चाहिँ तपाईँ हामीलाई रुचि भयो, तपाईँ हामीले सोधखोज गऱ्यौँ भने त्यस्ता खालका इन्स्टिट्युसन, त्यस्ता खालका अर्गनाइजेसन अथवा त्यस्तो खालको सम्पर्क गर्न सक्ने व्यक्तित्वहरू नेपालमा हुनुहुन्छ. त्यस्ता खालका व्यक्तिहरूसँग सम्पर्क, समन्वय, सल्लाह, सुझावको आधारमा आफ्नो करियर अगाडि बढाउन सक्छौँ. र यो अहिले विषम परिस्थितिमा यहाँहरूलाई सबैलाई सुरक्षित रहनुलाई भने अनुरोध र अपिल सँगसँगै, यहाँहरूको चाहिँ जुन अध्ययन छ, अनुसन्धान छ, त्यसको चाहिँ सफलताको शुभकामना दिँदै, हामीहरू चाहिँ यो या त्यो मानेमा चाहिँ हामीहरू चराको सन्दर्भमा चरासँग सँगै हामीहरू जोडिनेछौँ भन्ने आशा, विश्वास र भरोसा व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु. र अब डिस्कसनको सवालमा केही क्वेसन जिज्ञासाहरू आयो भने हामी अवश्य पनि छलफल गरौँला. हस्, थ्याङ्क यू स्नेहजी. धेरै धेरै धन्यवाद सर. अब म च्याट बक्समा रहेका केही प्रश्नहरू लिन चाहेँ. कपिलजीले सोध्नु भएको छ, भल्चर रेस्टुरेन्टको लागि ल्याइने क्याटलहरू कलेक्सन गर्ने के कस्तो प्रोसेस छ, र कुनै ओल्ड क्याटललाई कसैले दिन चाहेमा कस्तो व्यवस्था छ? हजुर सर, हजुर, नत्र अङ्कितजीले भन्दा पनि हुन्छ. अङ्कित सरले चाहिँ अब भल्चर रेस्टुरेन्ट मा चाहिँ कस्तो छ भने, बुढो गाई गोरुहरू जुन फार्मरहरू हुन्छ नि लोकल कम्युनिटीको, उसले चाहिँ पाल्न सकेन भने उनीहरू दिन चाहियो भने जटायु रेस्टुरेन्टमा चाहिँ ल्याइदिन सक्छ. त्यो ल्याइदिएपछि चाहिँ हामीले त्यसलाई 7-10 दिन चाहिँ क्वारेन्टाइनमा राख्छौँ. केही गरी त्यो बिचमा गिद्ध मर्यो, गाई मर्यो भने गिद्धलाई खुवाउँदैनौँ.
होइन धेरै धेरैवटा औषधि प्रयोग गरे पनि हुनसक्छ र गिद्धलाई असर गर्छ भने अब त्यो गाई गोरु चाहिँ हामीले सर्टेन पैसा चाहिँ त्यो फार्मरलाई दिन्छौँ कि लगभग 200 रुपियाँ जस्तो चाहिँ दिन्छौँ अनि त्यहाँ त्यो कौ रेस्क्यु सेन्टरमा राख्छौँ अनि कौ रेस्क्यु सेन्टरमा चाहिँ त्यसलाई एकदम राम्रो केयर गरिन्छ पराल सराल दिइन्छ चराइन्छ अनि पानी सानी दिइन्छ अनि त्यसको नेचुरल डेथ भयो भने मात्रै अनि गिद्धलाई खुवाइन्छ हस् थ्याङ्क यू थ्याङ्क यू सर अब भने म प्रदीपजीको प्रश्न लिन चाहे वाट आर द इफेक्ट्स एन्ड चेन्जेस अफ क्लाइमेट चेन्ज इन बर्ड कन्जर्भेसन कृष्ण सरले भन्नुहुन्छ हजुरहरू जो कहिले भन्दा पनि हुन्छ कृष्ण सरलाई अनम्युट गरिदिनु न उसले हजुर सुन्या छ अहिले यो हजुर सर सुन्या छ बिचमा बोल्न नपाउने अवस्था भएछ कि त्यसले गर्दा म्युट नगरिकन बस्नुपर्छ होला हो यो यत्तिकै बस्ने हो कि के हो ठिकै छ अब फेरि बोल्नु पऱ्यो भने फेरि अनम्युट गरिदिइराख्नु होला तपाईँहरूलाई अलिक गाह्रो हुन्छ कि भन्ने मात्रै हो अब यसमा क्लाइमेट चेन्जले निश्चय पनि चराहरूमा चाहिँ असर परेको चाहिँ छ तर अब क्लाइमेट चेन्ज भनेर हामीले फेरि 1 वर्ष 2 वर्ष 8 वर्ष 10 वर्षको डेटाहरूलाई मात्रै प्रेजेन्ट गरेर जस्टिफाई गर्न सक्ने चाहिँ छैन किनभने क्लाइमेट चेन्जका इफेक्टहरू चाहिँ बहुआयामिक छन् होइन अब यसले चाहिँ ह्याबिटेटमा असर गरेको होला ह्याबिटेट सिफ्ट भएको होला त्यो अलिकति चाहिँ टेम्परेचरमा फ्लक्चुएसन ल्याएको होला त्यसले चाहिँ ब्रिडिङमा असर गरेको होला त्यस्तोहरू छ तर अब हामीले स्टडी गरेकै आधारमा भन्नु न तपाईँले भनेर सोध्नुभयो भने त्यति धेरै स्टडी चाहिँ भएको छैन एउटा चाहिँ हामीले कञ्चनजङ्घा ल्यान्डस्केप खास गरी भुटान इन्डिया के अरे सिक्किम इन्डिया र नेपालको एउटा ल्यान्डस्केपको स्टडी भएको थियो र त्यसको पब्लिकेसन पनि भएको छ मलाई लाग्छ 2010-11 हो क्या अलिक पहिल्यै नै हो अझ पब्लिकेसन भएको र त्यसले के देखाउँछ भने अलिकति ह्याबिटेट सिफ्टहरू भएको र ह्याबिटेट सिफ्टहरूले चाहिँ चराहरूलाई चाहिँ असर गरेको डिस्ट्रिब्युसनमा भन्ने खालको देखाउँछ त्यो मोर साइन्टिफिक ग्लोबल खालको पेपर छ त्यसले स्पेसिफिक नेपालमै यही हो भन्ने चाहिँ देखाउँदैन हामीले ग्रान्डाला जस्ता चराहरूलाई चाहिँ इन्डिकेटर मानेर केही केही इन्डिकेटरहरू मानेर 100+ चराहरू छन् त्यसमा इन्डिकेटर बर्ड्सको रूपमा त्यस्तो खालको पेपर चाहिँ आएको छ तर पनि टु दि पोइन्ट भन्दाखेरि चाहिँ चराहरूको बासस्थानमा चेन्जेस अथवा चराहरूको ब्रिडिङमा अल्टरनेसन अथवा चाहिँ चराहरूले खाने जुन आहार छ त्यसमा आएका चेन्जेसहरूले केही न केहीहरूसम्म चाहिँ चराहरूलाई चाहिँ असर गरेको हुनसक्छ तर फेरि अब यहाँहरूलाई थाहा छँदैछ क्लाइमेट चेन्जका सबै नेगेटिभ इफेक्ट हुन्छन् भन्ने पनि छैन कतिपय पोजिटिभ इफेक्टहरू पनि हुन्छन् होला होइन त्यसले गर्दाखेरि हामीले त्यस्तो खालका स्टडीहरू गरेका छैनौँ यद्यपि त्यो खालका डेटाहरू राख्ने र त्यसलाई चाहिँ अब लङ टर्ममा हेर्ने चाहिँ छ अब त्यसले चाहिँ मलाई लाग्छ अझै 15-20 वर्ष या 25-30 वर्षपछिका डेटाले चाहिँ अझ मोर क्लियरली हिमालयन रेन्जको बायोडाइभर्सिटीमा कहाँनिर के चाहिँ असर भएको छ भन्ने चाहिँ देखाउँछ होला तर भेरी इन्ट्रेस्टिङ क्वेसन र यो एकदम हाम्रो इन्ट्रेस्टिङ पाटो पनि हो र हामीले चाहिँ पछिल्लो चरणमा क्लाइमेट चेन्जलाई पनि एज अ थ्रेट अफ बर्ड्स भनेर चाहिँ इन्क्लुड गरेको छ जस्तो ह्याबिटेट लस पोचिङ पोइजनिङ सँगसँगै एउटा इम्पोर्टेन्ट चाहिँ थ्रेट्स भनेर चाहिँ क्लाइमेट चेन्ज हो भन्ने पनि छ तर त्यसको अब एकदम फर्स्ट ह्यान्ड डाटा साइन्टिफिक पब्लिकेसनहरू छैन खालि चाहिँ सेकेन्डरी डाटाहरूले त्यसलाई चाहिँ सपोर्ट गरिरहेको छ हस् थ्याङ्क यू थ्याङ्क यू सर अघिको त्यो क्याटलवाला प्रश्नमा फेरि पनि कपिलजीले सोध्नु भएको छ ट्रान्सपोर्टेसनको पेमेन्ट चाहिँ फार्मरले दिने हो कि रेस्टुरेन्टले दिन्छ भनेर अङ्कित सर यसकोमा यो चाहिँ यस्तो छ अब यो चाहिँ गाई गोरु चाहिँ अब फार्मरले पनि लिएर आएर राखिदिन्छन् होइन कति चाहिँ ट्रान्सपोर्टेसनको कस्ट छ त्यही झट्टै रेस्टुरेन्ट पनि बेहोर दिन्छ अनि त्यहाँ कतिजना लोकलहरू छन् जसले चाहिँ गाई गोरुहरू गएर त्यो कम्युनिटीमा सर्च गर्छन् र लिएर आउँछन् र उनीहरूलाई जटायुले नै पे गर्छ कतिजना त्यस्ता फार्मर पनि छन् कि मेरो गाई गोरुहरू राखिदिनुहोस् र तपाईँहरूले पाल्दै बापत म उल्टै पैसा पनि दिन्छु पाल्नलाई भन्ने पनि छन् अब यो चाहिँ अब मान्छेमा चाहिँ भर पर्ने कुरा हो अब यो चाहिँ अब कन्जर्भेसनमा काम गर्ने भएको भएर अब कन्जर्भेसन बुझाए मान्छेहरूले चाहिँ त्यस्तो खासै पेमेन्टकोमा चाहिँ कुरा चाहिँ हुन्न
थ्याङ्क यू सर. अब भने म हार्दिकजीको प्रश्न लिन चाहे, नेपालमा बर्ड सम्बन्धी रिसर्चहरू के भएको छ, त्यसको डाटा बिसिएनसँग छ कि छैन, र यदि छ भने हामीलाई दिन मिल्छ कि नै भनेर प्रश्न राख्नु भएको छ हार्दिकजीले. अङ्कितजी मै भन्ने हो हस् थ्याङ्क यू. के अब यस्तो छ, अब नेपालमा त्यही चराहरूको अध्ययनको स्पेसिस वाइज हेर्ने हो भने चाहिँ सबैभन्दा बढी रिसर्च अथवा चाहिँ कन्जर्भेसन रिसर्चका कामहरू चाहिँ भल्चरमा भएको छ, ऱ्याप्टरहरूको पनि भल्चरमा भएको छ, त्यसबाहेक नै फेजेन्टमा भएको होला. फेलेज भनेको, फेजेन्ट भनेको कालिज प्रजातिहरू होइन, त्यसबाहेक चाहिँ अरू अरू प्रजातिहरू चाहिँ छ, जस्तो बङ्गाल फ्लोरिकनहरू होला होइन. त्यसको केही केही पेपरहरू पनि छ नेपालमा, के छ बर्ड्सको स्टाटस भनेर. त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ यो रिसर्च गेट भन्ने कतिको चलाउनुहुन्छ, चलाउनुहुन्न थाहा छैन, यो एउटा रिसर्चको प्लेटफर्म जस्तै हो. त्यसमा रिसर्चरहरूले आफ्ना पब्लिकेसनहरूलाई अपलोड गर्नुहुन्छ र त्यो चाहिँ फ्रिली एभाइलेबल हुन्छ यदि उहाँहरूले चाहिँ फुल अपलोड गर्नुभयो भने. त्यसले गर्दा मैले अघि त्यो जोड्न खोजेको थिएँ, मैले त्यो भुलेछु. रिसर्च गेट, गुगल स्कलर अथवा चाहिँ एकाडेमिया जस्ता प्लेटफर्महरूबाट हामीले चाहिँ चाहेका रिसर्चहरू र त्यसका चाहिँ पब्लिकेसनहरू, साइन्टिफिक पब्लिकेसनहरू र कहिले काहीँ रिपोर्टहरू पनि त्यसमा अपलोड गर्ने गर्नुहुन्छ, त्योहरू चाहिँ पाउँछौँ. र अब बिसिएनको सन्दर्भमा हेर्नुहुन्छ भने बिसिएनमा चाहिँ जानुभयो भने बिसिएनको लाइब्रेरीबाट तपाईँहरूले चाहिँ धेरै जसो बिसिएनले गरेका कामहरूको रिपोर्टहरूदेखि लिएर स्टुडेन्टले गरेका थेसिसदेखि लिएर पब्लिकेसनहरू पाउनुहुन्छ, त्यहाँ फ्रिली एसेस छ. र अर्को चाहिँ के पनि छ भने, जस्तो डाँफे भन्ने छ, डाँफेको चाहिँ बिसिएनको वेबसाइटमै अपलोड हुन्छ प्रत्येक इस्यु, र त्यो 1992 इस्युहरूको कम्पाइलेसन पनि बिसिएनमा छ. त्यसमा गएर तपाईँ त्यसलाई लिन चाहिँ पाउनुहुन्न, तपाईँले त्यहाँ गएर खालि हेर्ने, त्यसबाट तपाईँलाई चाहिएको रेफरेन्सहरू लिने अथवा अध्ययन गर्न पाउनु सक्नुहुन्छ. र चाहिँ अब बिसिएनमा भएपछि त्यहाँ गएर तपाईँले युज गर्न पाइहाल्नु भयो, त्यो मेम्बरलाई एउटा फेसिलिटी पनि छ. अघिले चाहिँ हाम्रो दाल सरले पनि भन्दै हुनुहुन्थ्यो. र अर्को अझै सजिलो चाहिँ त्यही नै हुनसक्छ, जुन चाहिँ रिसर्च गेट अथवा चाहिँ त्यसमा जानुभयो भने त्यहाँ तपाईँले चाहेको टाइटल चाहिँ हान्नुभयो भने नेपालीको मात्रै होइन, विदेशी आर्टिकलहरू पनि आउँछन्. र नेपालमा बर्डको स्टाटस र रिसर्च के छ भन्ने हिसाबले चाहिँ यो वन तथा वातावरण मन्त्रालयको एउटा बुक छ, त्यसमा चाहिँ हाम्रो डक्टर हेमसागर बराल सरहरूको सहितको टिमले चाहिँ एउटा आर्टिकल लेखेको छ, नेपालमा चराहरूको अवस्था के छ भनेर. त्यसले गर्दा गुगलमै स्टाटस अफ बर्ड्स एन्ड रिसर्च इन नेपाल भन्ने टाइपले खोज्नुभयो भने पनि त्यहाँ पाउनुहुन्छ. र मलाई लाग्छ अहिले पछिल्ला आर्टिकलहरू धेरै जसो चाहिँ अनलाइन नै एभाइलेबल भएको हुनाले तपाईँलाई अलिकति इन्ट्रेस्ट लागेको स्पेसिस अथवा त्यसको सम्बन्धित टाइटललाई चाहिँ गुगलमा रिसर्च गेटमा अथवा चाहिँ गुगल स्कलर भनौँ न अथवा चाहिँ एकाडेमियामा खोज्नुभयो भने चाहिँ पाउन सकिन्छ. र यदि एकदमै कतिपय आर्टिकलहरू चाहिँ त्यस्तो भेट्नु भएन र तपाईँलाई इन्ट्रेस्टेड भयो भने अब हाम्रो अङ्कित सरहरू अथवा हामीहरूलाई पनि तपाईँलाई मलाई यस्तो खालको आर्टिकल चाहिएको थियो यो विषयमा कहीँ छ कि भन्नुभयो भने हामीसँग भएको पनि त्यो सेयर गर्न सक्छौँ, त्यस्तो अप्ठ्यारो चाहिँ छैन. थ्याङ्क यू सो मच सर. अब भने म अनु केसीजीको प्रश्न लिन चाहे, वाट आर द रिसर्चेबल टपिक्स अन द बेसिस अफ बर्ड्स इन नेपाल? यो डेन्जरै टपिक आयो कि अब के रिसर्च टपिकमा रिसर्च गर्ने भन्ने चाहिँ छ. अब त्यही अघि नै हामीले रिसर्च चाहिँ जुनमा गर्दा पनि हुन्छ, तर अब खालि अलिकति स्टुडेन्टमा हुँदा अथवा तपाईँ हाम्रो लेभलमा चाहिँ अलिकति फन्डिङ एस्युरेन्स कसले दिन्छ होला त, कसले पैसा हामीलाई लगाउँछ त भन्ने हुन्छ. त्यसले गर्दाखेरि मोर प्रायोरिटी सबैको के हुन्छ भने थ्रेटन स्पिसिजहरू हुन्छ, जस्तो अथवा बिसिएलले बर्ड रिसर्च ग्रान्ट खुलायो भने पनि त्यसमा मोरहरूले थ्रेटन स्पिसिसहरूको हेर्ने हुनसक्छ, अथवा भल्चरकै खुलायो भने त स्वाभाविक रूपमा भल्चरकै लागि ग्रान्ट दिने हुनसक्छ, अथवा अरू अर्गनाइजेसनहरूले हेर्दाखेरि पनि कि त त्यो कि स्पेसिजहरू हुन पर्यो, कुनै पनि बायोडाइभर्सिटीको कि रेस्पोन्सिबल रिप्रेजेन्टेटिभ स्पेसिस, यदि होइन भने पनि अथवा त्यही त्यो थ्रेटन स्पिसिज नै हुनु पर्यो, त्यस्तोमा चाहिँ मोर छ. अब टपिकै के हो भनेर तपाईँले मलाई क्वेसन सोध्नुभयो भने त्यो चाहिँ तपाईँको इन्ट्रेस्ट र तपाईँको सुपरभाइजरको इन्ट्रेस्ट, तपाईँको कलेजको इन्ट्रेस्ट र तपाईँको टाइम फ्रेमसँग सबैभन्दा महत्त्वपूर्ण हुन्छ. किनभने अहिले चाहिँ धेरै जसो स्टुडेन्टहरू चाहिँ धेरै जसो विद्यार्थी भाइ बहिनीहरू के हुन्छ भने मेरो चाहिँ 6 महिनाभित्र चाहिँ डिफेन्स गरिसक्नुपर्ने हुन्छ सर, र अब त्यसका लागि मैले चाहिँ बिडिङ चाहिँ ल भल्चरको बिडिङ हेर्छु भनेर आउनुभयो भने त्यो नमिल्न सक्छ. किनभने 6 महिना त उसको भल्चरको नेस्टिङ टाइमै हो त, 6 महिनाभित्र तपाईँले अध्ययन गरेर रिपोर्ट लेखेर कसरी डिफेन्स गर्नुहुन्छ. त्यसले गर्दाखेरि थुप्रै कुराहरूले कन्सटेन्ट हुनसक्छ, तर एज अ होलिस्टिक रूपमा मैले भन्नु पऱ्यो भने
चराहरुको अब अलिकति सर्वे टाइपको डिस्ट्रिब्युसन टाइपकाहरु चाहिँ सामान्यत कामहरु नेपालमा भएको हुनाले अलिकति इकोलोजिकल रूपमा अलिकति त्यसको ब्रिडिङमा अथवा चाहिँ त्यसका पनि अलिकति इकोलोजिकल फ्याक्टहरू लिएर जोडेर हामीले रिसर्च गऱ्यौँ भने त्यो चाहिँ मोर इम्पोर्टेन्ट हुन्छ रेदर देन चाहिँ कम्युनिटी क्वेसन आएर अथवा चाहिँ कम्युनिटीको इन्टरेक्सन अथवा कम्युनिटीलाई क्वेसन सोधेर आउने रिजल्ट भन्दा त्यसले गर्दाखेरि अब टपिकै म अहिले रिकमेन्ड नै गर्ने अवस्था नभए पनि नेपालमा चराहरूको जुनसुकै एकजना साथीले भन्दै हुनुहुन्थ्यो नेपालमा 886 प्रजातिको चरा छ 886 प्रजातिमा एकजना मान्छेले एउटा चरामा काम गरे पनि थुप्रै टपिकहरू छ भन्ने गर्नुहुन्थ्यो भन्नुको मतलब त्यति धेरै फिल्डहरू छ खालि चाहिँ त्यसलाई अब कुन चुज गर्ने भन्ने चाहिँ अलि लामो छलफल अलि लामो डिस्कस व्यक्तिको इन्ट्रेस्ट फन्डिङ अनि एरिया टाइम फ्रेम सबै कुराहरू चाहिँ कन्सिडर गरेर चाहिँ मात्रै सजेस्ट गर्न सकिन्छ होला थ्याङ्क यू सो मच सर अब भने म यसैसँग जोडेर अलिकति बिगिनरलाई के गर्न सक्नुहुन्छ भन्ने मैले यो त्यो दोहोरो बोल्न नपरोस् भनेर यसैमा जोडेँ अब सुरुवात गर्नेहरूले चाहिँ यदि चाहिँ थेसिसको रूपमा त्यसको लागि रिसर्च गर्दै हुनुहुन्छ भने त्यो अघि नै भनेकै पाटो भयो होइन तपाईँले चाहिँ बिगिनको रूपमा मैले रिसर्च गर्नुहुन्छ भने तपाईँले केही नगरिकन खालि तपाईँले देखेका चराहरूको स्पेसिस आइडेन्टिफिकेसन नम्बर र त्यसको बिहेभियरहरू नोट गर्दै जाउँ भोलि बिहान त्यसले गर्दाखेरि तपाईँले चाहिँ 2, 4, 8, 10 वर्षपछि या चाहिँ 2, 4, 8 महिनापछि तपाईँ हामीले राखेको डेटाले केही न केही सिग्निफिकेन्ट दिन्छ त्यसले गर्दा बिगिनरले चाहिँ सुरुवात गर्ने भनेको चरा हेर्ने चराहरूलाई चिन्न प्रयास गर्ने र चराहरूको डेटा राख्न प्रयास गर्ने नै गर्नुपर्छ अब म सुदर्शनजीको प्रश्न लिन चाहे घाचोकको भल्चर रेस्टुरेन्टको केयरटेकरलाई गाई काटेको आरोपमा केही दिन जेल भएछ लोकलहरूले नि गाई मार्ने ठाउँ मात्र भएको छ भनेर चिन्ता व्यक्त गर्दै थिए यस्ता घटनाहरूको समाधान कसरी होला अब यो विषयमा त्यति धेरै व्याख्या चाहिँ नगरौँ यो अब अलिकति धार्मिक सेन्टिमेन्टसँग पनि जोडिएको परिघटना हो र अब यसमा चाहिँ लोकलहरूको कन्फ्लिक्ट पनि इन्ट्रेस्ट पनि होला अथवा चाहिँ के छ त्यस विषयमा चाहिँ अब त्यो इन्टर्नल उहाँहरूको कुरा होला तर अब यो के छ भने पनि सनातन रूपमा नै गाईहरू मरिसकेपछि त्यसको छाला काट्ने चाहिँ आपराधिक काम चाहिँ होइन अब त्यसरी नै चाहिँ हाम्रो चाहिँ अब यदि तपाईँहरूले चाहिँ अब हामीले हिन्दू संस्कार अथवा त्यसलाई चाहिँ आधारमा लिएर बोल्यौँ भने पनि परम्परापूर्व कालदेखि नै त्यसरी गर्ने हो र नेपालमा चाहिँ सन् 2006 जटायु रेस्टुरेन्टको इस्टाब्लिस भइसकेपछि सन् 2006 नै गाई मरिसकेपछि त्यसको छाला काटेर गाई गिद्धहरूलाई खुवाउने सुरुवात भएको हो र त्यसले गर्दाखेरि घाचोकमा नयाँ उनीहरूले गाई काटेर खुवाए भन्ने खालको चाहिँ होइन अब यसमा कहीँ कतै समझदारी असमझदारी भएको हुनसक्छ अब त्यो घटना चाहिँ त्यसपछि चाहिँ उहाँहरूको छलफल अन्तर्क्रिया भइसकेपछि सम्भवतः त्यो एउटा टुङ्गिसक्यो होला र त्यो त्यसमा चाहिँ त्यति धेरै चाहिँ विरोध या त्यति धेरै झगडा त्यति धेरै जुन खालले भएको जस्तो पत्र पत्रिकामा आएको थियो त्यो चाहिँ हुनु हुँदैन थियो त्यसको रियालिटी बुझेर किनभने कन्जर्भेसन कन्ट्रिब्युसनमा एज चाहिँ नर्मल काम भइरहेको कामहरू गरिरहेको थियो त्यसरी उहाँलाई जुन आरोप या जेल बस्ने काम भयो त्यो चाहिँ हामी सबैका लागि दुःखद परिघटना हो र यस्तो चाहिँ हुँदैन हुनु हुँदैन थियो अथवा नभइदिएको भए हुन्थ्यो भन्ने कामना मात्रै छ यसमा म त्यति धेरै व्याख्या गरिनँ अर्को चाहिँ सुदर्शन पराजुलीजीले नै सोध्नु भएको रहेछ है भल्सरमा मात्रै रिसर्च किन फोकस धेरै भयो भन्नुभएको छ यसमा त मेरो त्यति धेरै जस्टिफिकेसन छैन अब नेपालमा पाउने 9 क्रिटिकल्ली इन्डेन्जर मध्ये 4 त गिद्ध नै छन् अनि त्यसले गर्दाखेरि क्रिटिकल्ली इन्डेन्जर स्पेसिसको प्रायोरिटी स्वाभाविक रूपमा रिसर्च या कन्जर्भेसनका हिसाबले हुने नै भयो त्यो हिसाबले पनि डोनरहरूले पैसा दिने काम पनि भयो होला र त्यसमा चाहिँ धेरैको लगाव पनि भएको होला यहाँले हेर्नुभयो भने रेसिडेन्ट र ग्लोबली थ्रेटन स्पिसिजहरूमा चाहिँ मुहार काम भएको छ र त्यो आवश्यकता पनि हो त्यो आइयुसिएनको स्टाटस या ग्लोबल कम्युनिटीको रिकमेन्डेसन नै के हो भने मुहार चाहिँ थ्रेटन स्पिसिज छ भने मुहार चाहिँ त्यसमा लगाव लाग्नुपर्ने हुनसक्छ र त्यही सवालमा चाहिँ अब अलिकति विन्टर माइग्रेटर गर्ने एलोब्रेस्टेड बन्टिङ अथवा चाहिँ त्यस्ता खालका चराहरूमा पनि फेरि पछिल्लो चरणमा काम भएको हुनसक्छ फेजेन्टहरूमा काम भएको हुनसक्छ त्यो चाहिँ अब स्वाभाविक रूपमा डोनरको सहायता कन्जर्भेसन प्रायोरिटीको आधारमा हो र त्यो प्रायोरिटी अन्तर्गत अहिले पनि हामीले भन्ने भन्दाखेरि नेपालमा भएको प्रजातिमा त सबैभन्दा के अरे अवस्थामा को छ भनेर भनियो भने ती क्रिटिकल इन्डेन्जर भल्चर हुन सक्छन् अथवा अस्ति हाम्रो करुण देवानजीले एउटा आर्टिकल पनि लेख्नु भएको थियो घरियल क्रोकोडाइल जस्ता प्रजातिहरू हुन सक्छन् त्यसले गर्दा मोर चाहिँ थ्रेटन स्पिसिजहरू मोर प्रायोरिटी भएको हुनसक्छ तर फेरि मैले अघि नै को कुरा जोड्न चाहेँ हाम्रो प्रायोरिटी भनेको त्यो मात्रै होइन किप कमन बर्ड कमन पनि हो त्यसले गर्दाखेरि कमन चिजहरूलाई पनि कन्जर्भेसन गर्नुपर्छ र त्यसका लागि सबैको सहयोग साथ र हातेमालो जरुरी छ
बर्दियामा भल्चरको डाटा कस्तो छ भनेर चाहिँ म आफै क्वेसन पिक गरेँ क्या र यो अलिकति अलि लेन्दी होला जस्तो मान्यो टाइम हुन्छ सर हुन्छ यो बर्दियामा चाहिँ भल्चरहरू चाहिँ नेस्टिङ चाहिँ छैन अघि पनि अङ्कितजीले देखाउनु भयो तराईको जिल्लाहरूलाई हेर्ने भने नवलपरासीदेखि कैलालीसम्म ए कञ्चनपुरसम्म हेर्दा चाहिँ बाँके र बर्दिया बाहेक अरू जिल्लाहरूमा चाहिँ व्हाइट रम्प भल्चरको नेस्टको डेटा छ र यद्यपि फेरि बर्दियामा चाहिँ विन्टरमा माइग्रेट गरेर हिमालयन ग्रिफन युरेसियन ग्रिफन सिनेरियस भल्चरदेखि लिएर रेसिडेन्ट व्हाइट रम्प भल्चर र कहिलेकाहीँ चिसापानी एरियातिर इजिप्सियन भल्चर र अलि माथितिर बिगारेर भल्चरहरू पनि देखिन्छ त्यसले गर्दाखेरि लोकल रेसिडेन्ट चाहिँ केही नेस्टिङ चाहिँ छैन तर अब चाहिँ भिजिटरहरू चाहिँ छ फेजेन्ट फार्मिङको ओभरभ्यू र कन्डिसन कस्तो छ नेपालमा भन्नुभयो अब यसमा म त्यति धेरै चाहिँ बोलिनँ यो गभर्मेन्टले फार्मिङ वाइल्ड लाइफ फार्मिङको पोलिसी ल्याउँदैछ त्यसमा केही कामहरू भएको छ जस्तो देखिन्छ त्यो एप्रुभ भएर इम्प्लिमेन्ट हुने अवस्थामा नजाँदासम्म चाहिँ हामी त्यति धेरै व्याख्या चाहिँ नगरौँ तर फिजेन्ट फार्मिङका हिसाबले चाहिँ फिजेन्ट कन्जर्भेसन एक्सन प्लानले नै एउटा चाहिँ कम्पोनेन्ट के राखेको छ भने फिजेन्टको सस्टेनेबल फार्मिङ गरेर फार्मिङलाई मोडलको रूपमा चाहिँ डेभलप गर्ने एउटा ट्रायल गर्ने 5 वर्षभित्र भनेर चाहिँ त्यसमा राखेको छ त्यसको अर्थ के हो भने फिजेन्टहरू भनेर चाहिँ सबै जङ्गलका कालिजहरू प्रजातिहरू ल्याएर फाल्ने होइन कि जुन कालिज फिजेन्ट छ त्यसलाई एज अ मोडलको रूपमा चाहिँ फार्मिङको हेरेर त्यसले चाहिँ कन्जर्भेसन कन्ट्रिब्युसन गर्न सक्छ कि भनेर एउटा चाहिँ ट्रायलको रूपमा हेरेर त्यसका आधारमा टेकेर आगामी दिनहरूमा गर्ने भन्ने छ तर फेरि यहाँले चाहिँ फेजेन्टहरू पालिराखेको छ नि भन्ने हिसाबले हेर्नु भने ती फेजेन्टहरू चाहिँ नेपालमा पाउने होइन खालि विदेशबाट कानुनी प्रक्रियाहरू पुरा गरेर ल्याएर चाहिँ यहाँ पाल्ने र त्यसलाई मासुको लागि बेच्ने छ त्यो चाहिँ फरक बाटो हो त्यसले गर्दाखेरि फेजेन्टको फार्मिङकै अवस्थामा पुगिसकेको अथवा त्यो कन्डिसनमा गइसकेको चाहिँ होइन यद्यपि त्यो नेसनल एक्सन प्लानले गाइड गरेको छ र अब त्यो फार्मिङ पोलिसी भनेर गभर्मेन्टले त्यो अब इम्प्लिमेन्ट गर्ने प्रक्रियाको चरणमा भएको हुनाले भोलि बिहान कसरी त्यो इम्प्लिमेन्ट हुने गरी आउँछ र त्यसको अवस्था के हुन्छ भनेर अहिले नै व्याख्या गर्ने अवस्था रहेन भल्चरलाई गाई मात्र खुवाउनु पर्छ कि अरू एनिमलको पनि फ्लेस पनि खा मिल्छ अलि भन्ने छ अब यसमा गाई मात्रै भन्ने त छैन होइन अब मरेको जनावरहरू खाने हो र उनीहरूले वाइल्ड एनिमलहरू पनि खान्छ अलि अस्ति करिब 2-3 महिना अगाडि हो क्यार अङ्कितजीले एउटा इभेन्ट के अरे सेयर गर्दै हुनुहुन्थ्यो एउटा इन्सिडेन्टको त्यहाँ हात्ती मरिराखेको थियो चितवनमा र अहिलेसम्मै नवलपरासीमा सबैभन्दा बढी भल्चरहरू त्यहाँ देखियो मोर देन 300 इन्डिभिजुअल त्यहाँ देखियो भन्दै हुनुहुन्थ्यो त्यो भन्नुको मतलब अरू चाहिँ कार्कास पनि खान्छ स्वाभाविक रूपमा र अझ कतिपय स्टडीहरू भएको छ यो इन्डियाको नेसनल पार्कहरूमा त्यहाँ चाहिँ काउको भन्दा पनि त्यहाँ स्वाम डियरकोहरू मर्दाखेरि चाहिँ मोर भल्चरहरू त्यतातिर ड्राइभ हुने भन्ने पनि छ अब हामीले त्यस्तो खालको स्टडी स्पेसिफिक गरेका छैनौँ तर अरू पनि कार्कासहरू चाहिँ खान्छ त्यसले गर्दाखेरि अलि लेस कन्ट्रोभर्सियल एनिमल भन्ने भयो ए तपाईँले चाहिँ त्यहाँ रेस्टुरेन्टमा ल्याएर चाहिँ गाईको सट्टामा अरू खुवाउने कि भन्नुभएको भने त्यो चाहिँ फेरि व्यवहारिक नहुन पनि सक्छ हुन त अब कम्बोडियामा चाहिँ फेरि बफेलो हो खुवाउने भैँसी हो खुवाउने किनभने कम्बोडियामा चाहिँ तपाईँको चाहिँ गाई चाहिँ के भन्छ मान्छेहरूले नै खाने गाई तर भैँसीहरू चाहिँ गाईभन्दा इजिली एभाइलेबल र सस्तो भएको हुनाले त्यो खुवाउँछ भने चाहिँ म्यानेजमेन्ट पर्सपेक्टिभ पनि हेर्नुपर्ने हुनसक्छ होला यसलाई चाहिँ अहिले नै हामीले भल्चर सेफ फिडिङ साइटहरूमा काउको सट्टामा अरूलाई खुवाउने गोठ खुवाउने या चाहिँ बफेलो खुवाउने भन्ने लाइनमा चाहिँ अहिले नै सोचिराखेको अवस्था छैन र अहिले सम्भवत यो जरुरी पनि नहुनसक्छ अहिले अब आगामी दिनहरूमा त्यो एउटा छलफलको पाटो हुनसक्छ अब सिमल ट्रीको मेनली हो भन्ने चाहिँ छ सिमल जस्ता अग्ला रुखहरू गिद्धहरूले गुँड बनाउने हो र हामीहरूको एउटा स्टडी पनि पब्लिस भएको थियो लास्ट इयर 2019 त्यसमा चाहिँ के छ भने नेपालमा 13 प्रजातिका रुखहरूमा चाहिँ गिद्धहरूले गुँड लगाउँछ र धेरैजसो गुँडहरू चाहिँ साजमा लगाउँछ त्यसपछि चाहिँ सिमलमा या चाहिँ सालमा भन्ने खालको सल्लाहमा यसरी चाहिँ अरू अरू ठुला रुखहरूमा पनि लगाउँछ आँप पिपल बरिया त्यस्ता रुखहरूमा भन्ने छ सिमल चाहिँ ठुलो रुख हुने भएको हुनाले हाँका बिगा पनि एड्याप्टेबल हुने भएको हुनाले गिद्धको गुँड लगाउनुको लागि चाहिँ स्वाभाविक रूपमा चाहिँ सहज चाहिँ हो तर वान इन वानली रुख मात्रै चाहिँ होइन अब अरू अरू ठुला रुखहरूमा पनि लगाउँछ अब किन सिमल सजिलो भयो होला भन्ने हिसाबले गर्दाखेरि एउटा त त्यही नै हो हाँगा बिगाहरू सिमलको अलिकति हामीले हेऱ्यौँ भने पनि एडाप्टेबल टाइपको छ अग्लो छ माथि गएर मात्रै त्यसका हाँगा बिगाहरू फैलेका छन् भने अर्को चाहिँ जस्तो यदि व्हाइट रम्प भल्चरको केसमा हेर्नुहुन्छ भने व्हाइट रम्प भल्चरले जहिले चाहिँ इन्क्युबेसन गरिरहेको हुन्छ त्यति बेला उसका पातहरू झरिरहेको हुन्छ जहिले चाहिँ व्हाइट रम्प भल्चरको बच्चा चाहिँ कोरे लिएर जब हुर्किन्छ सिमलका पातहरू पनि पलाउन थाल्छ यसको मिनिङ के हो भने सिमलका पातहरूले भल्चरलाई चाहिँ चाहेको बेलामा
छायामा लुक्न पनि शीतलता प्रदान गर्छ भने अथवा चाहिँ घाम ताप्न पनि प्रदान गर्छ. यसले गर्दाखेरि अलिकति बायोलोजिकल रिलेसनसिप्स चाहिँ हुनसक्छ, तर अब सिमलै भन्ने मात्रै चाहिँ छैन. अब भने प्रश्नहरू सकिए जस्तो लाग्यो. यदि कसैलाई केही छ भने छिटो भनिहाल्नु होला, नत्र भने हामी प्रोग्रामको इन्डिङतिर लाग्नेछौँ. सकियो होला. अब हाम्रो प्रेजेन्टेसन र क्वेसन एन्सर डिस्कसन सेसन यहीँ सकिएको छ. आशा छ आजको सेसन हामी सबैका लागि फलदायी रह्यो. आज हामीले बर्ड कन्जर्भेसन नेपाल, बर्ड मोनिटरिङ र अर्निथोलोजिकल रिसर्चको बारेमा महत्त्वपूर्ण जानकारी प्राप्त गरेका छौँ. यसका लागि म आजका प्रमुख वक्ताहरू आदरणीय नीरज दाहाल सर, अङ्कित विलास जोशी सर र कृष्ण भूषाल सरलाई हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु. अब भने आफ्नो छोटो भनाइ राखिदिनु हुन म अङ्कित विलास जोशीजी सरलाई हार्दिक अनुरोध गर्दछु. हजुर सर, आफ्नो छोटो धेरै धेरै धन्यवाद. तपाईँहरूले यस्ता कार्यक्रम हेलो धेरै धेरै धन्यवाद. तपाईँहरूले यो यस्तो लकडाउन लकडाउनमा पनि तपाईँहरूले हेटौडाका विद्यार्थीहरूलाई जम्मा गरेर यस्तो कार्यक्रम राखेर केही हाम्रो एक्सपिरियन्सहरू सेयर गर्न दिनुभएको र यो प्लेटफर्ममा केही नयाँ विद्यार्थीहरूलाई अब चरामा चाहिँ अझै बढी इन्ट्रेस्ट होस् र उहाँहरूको रिसर्चमा पनि चरा चाहिँ परोस् भनेर चाहिँ यो प्रेजेन्टेसन पनि हामीले गरेका हौँ. र त्यही भन्दै अब बढी से बढी चाहिँ चरामा इन्ट्रेस्ट होस् भन्ने चाहिँ मेरो पनि चाहना. हस्, धन्यवाद. थ्याङ्क यू सर. अब भने आफ्नो छोटो भनाइ राखिदिनु हुन म कृष्ण भूषाल सरलाई अनुरोध गर्दछु. ए होइन, म त अब बोलेको बोलै जस्तै नै भयो. अब त्यसले गर्दाखेरि त्यति धेरै व्याख्या चाहिँ नगरौँ होला. तर अब अन्तिममा चाहिँ हामी जतिजना छौँ, करिब करिब 130+ थियौँ होला, अहिले चाहिँ 70 एराउन्ड छौँ भने पनि हामी जतिजना चाहिँ हामी आजको सहभागितामा सहभागी भयौँ, यहाँ सबैप्रति एकदमै कृतज्ञ छौँ हामीहरू. र अघि नै मैले अलिकति त्यो लिगेसीका कुराहरू गरेँ, जुन इतिहासदेखि अहिलेसम्म हामीहरूले चराहरूमा नेपालीहरूले अहिले ओभरटेक गरेको अवस्था छ, अब चाहिँ रिसर्चरहरूले गर्नुपर्ने अवस्था छ भनेर अलिकति व्याख्या गरियो. त्यसमा अब हामी जस्तो अलिकति हामी एक स्टेप अलिकति भनौँ न फ्याङ्कले भन्दा चाहिँ अलिकति अब हामी बुढा भइसके जस्तो अथवा चाहिँ एक स्टेप अलिकति माथि पुगिसकेपछि अब हामीलाई सबैभन्दा ठुलो आशा र भरोसा के हुन्छ भने तपाईँहरूको हुन्छ, तपाईँहरू जस्तो नयाँ आउने स्टुडेन्टहरूको, तपाईँ नयाँ रिसर्चरहरूको हुन्छ. त्यसले गर्दाखेरि आगामी दिनमा स्वाभाविक रूपमा हामी सबै चाहिँ चरामै रिसर्च गर्न नसक्न सक्छौँ, तर हामी वाइल्ड लाइफमा जोड्यौँ, वाइल्ड लाइफमा मात्र नहुनसक्छ या अरू क्षेत्रमा जोड्यौँ भने पनि थोरै धेरै कहीँ कतै चाहिँ हामीहरू चरासँग जोड्यौँ, चरालाई माया गरौँ. र यो चरालाई चाहिँ माया गर्नुको सबैभन्दा अर्को बेनिफिट पनि के रहेछ भने फ्यामिलीलाई पनि यो बाटोमा हामीले हिँडाल्न सक्ने रहेछौँ. यदि मानिलिउँ म चाहिँ बाघमा काम गरेँ, म हात्तीमा काम गरेँ या म गैँडामा काम गरेँ भने मेरो फ्यामिली अथवा मेरो रिलेसन रिलेटिभहरू चाहिँ त्यति फ्यामिलियर नहुनसक्छ. कहिलेकाहीँ मैले चाहिँ चितवन घुमाउन लगेँ, बर्दिया घुमाउन लगेँ भने ए बाघ ल देखियो भनेर दङ्ग चाहिँ पर्न हुन्छ. तर अब चरामा काम गऱ्यौँ भने फ्यामिली पनि हाम्रो रिलेटिभहरू पनि के हुनसक्छ भने मोटिभेट हुन सक्नुहुने रहेछ कि कन्जर्भेसनमा. किनभने ए अँ चरा अहिले त मलाई कस्तो हुन्छ भने ल बाबु यो चरा आएछ ल आइज त भनेर चाहिँ ल छिमेकीदेखि लिएर घरको या रिलेटिभहरूले भन्छ. भन्नुको मतलब के हो भने हाम्रो वरिपरि जे एभाइलेबल छ, जे देखिन्छ, त्यसबाट हामीहरूले चाहिँ त्यसको हेर्ने, त्यसलाई बुझ्ने, त्यसका तथ्याङ्कहरू राख्ने, त्यसका तथ्याङ्कहरू किलाउने हिसाबले सुरुवात गरौँ. र फेरि हाम्रो प्रथम पहिलो रिक्वेस्ट चाहिँ के हुन्छ भने तपाईँ हामीहरू अहिले चाहिँ स्टुडेन्ट छौँ, स्टुडेन्टको पहिलो काम भनेको हाम्रो अध्ययनलाई प्राथमिकता दिने हो. त्यसैले गर्दाखेरि आफ्नो अध्ययनलाई प्राथमिकता दिँदा दिँदै त्यस सँगसँगै जोडिएर चाहिँ हामीहरू यस्ता खालको वेबिनारहरू, यस्ता खालका छलफलहरू, यस्ता खालका अध्ययन अनुसन्धानमा चाहिँ भाग लिने कामहरूलाई कन्टिन्यू दिउँ. किनभने यो भनेको अहिले एकदमै काँचो माटो जस्तो सिक्ने टाइम हो. यो बेलामा चाहिँ हामीले चरायो वा नभनिकन, अझ मैले हिजो एउटा पोस्ट देख्दै थिएँ यो पार्टी अथवा ऊ पार्टीमा जोइन हुने नहुने नभनिकन, किनभने हामी सबैको पार्टी चाहिँ कन्जर्भेसन हो. अझ हामीले यहाँभन्दा त सबैको पार्टी चरा पार्टी हो.
हामी सबैको पार्टी चरा पार्टी हो, सबै त्यो चरा पार्टीको नेता चाहिँ चरै हो भन्ने नै हो। त्यसले गर्दाखेरि हामी सबै चाहिँ सहभागी हौँ, हामी सबै मिलेर चाहिँ अघि बढ्यो भने कन्जर्भेसनमा अथवा चाहिँ नेसनलको डेभलपमेन्टमा सबैमा कन्ट्रिब्युट गर्न सक्छौँ। र त्यही नै हो मेरो भनाइ, र सबैलाई चाहिँ धेरै धेरै धन्यवाद यो सहभागिताको लागि। थ्याङ्क यू सो मच सर। निरज सर हुनुहुन्छ कि हुनुहुन्न होला? ईश्वर हुन्छ, त्यसो भए अब इन्डिङतिर लागौँ। हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। आफ्नो समय व्यस्तताका बावजुद हामीलाई साथ दिनुहुने आदरणीय सरहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद। यसै गरी हामीलाई जुमको प्लेटफर्म प्रदान गरी सहयोग गर्नुहुने एनआरएनलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। कार्यक्रम सञ्चालन गर्दा हामीबाट केही कमी कमजोरी भयो होलान्, त्यसका लागि हामी क्षमा प्रार्थी छौँ। अब भने म यस विषयन हेटौडाका कोअर्डिनेटर नहकुल भुषालज्यूलाई आफ्ना केही भनाइ राखी कार्यक्रमको समापन गरिदिनु हुन अनुरोध गर्दै म यहाँबाट बिदा चाहन्छु। धन्यवाद। जय संरक्षण। नहकुल होस्टले नकुललाई अनम्युट गरिदिनु होला। नकुल छन् कि छैनन्? मैले त देखिन। नकुल छैनन्, नकुल छैनन् भने ईश्वर तिमीले नै गरिदेऊ न। सम्पूर्णमा नमस्कार, म चाहिँ ईश्वर जोशी, अहिले थर्ड ग्रेड सेकेन्ड सेममा अध्ययनरत छु वन विज्ञान अध्ययन संस्थानमा। आजको यस बिसिएनले आयोजना गरेको प्रोग्राममा एटेन्ड भएर आफ्नो अमूल्य समय दिनुभयो र यो प्रोग्रामलाई भव्यताका साथ सफल गर्न सहयोग गर्नुहुने हाम्रो आदरणीय सर निरज दाहाल, अङ्कित विलास जोशी सर र कृष्ण भूषाल सरलाई विशेष धन्यवाद दिन चाहन्छु। संरक्षणका लागि हामीले विगत धेरै समयदेखि कलेज लगायत विभिन्न ठाउँमा यस्तै कार्यक्रमहरू गर्दै अगाडि बढिरहेको कुराहरू अवगत गराउन चाहन्छु। साथै हामीले चाहिँ नयाँ आइरहेको भर्खरै आउनुभएको नवागन्तुक विद्यार्थीहरूलाई समेत बिसिएनको महत्त्व लगायत बर्ड वाचिङबाट के कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा केही सिक्ने र सिकाउने कुराहरूलाई अग्रसर गराउँदै यो कार्यक्रमहरू आयोजना गरेका थियौँ। र यस कार्यक्रममा जोडिँदा हामीले चाहिँ नेपालमा बर्ड वाचिङ लगायत विभिन्न भल्चरहरूको के कसो अवस्था छ, त्यो स्टेटस सम्बन्धी विभिन्न कुराहरू जान्ने अवसर नि पायौँ र यो प्लेटफर्म उपलब्ध गराइदिनु भएकोमा बिसिएन हेटौडा लगायत आज यो कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गराउन सहयोग गर्नुभएको प्रमुख अतिथिलाई समेत विशेष धन्यवाद दिन चाहन्छु। र यति भन्दा म आफ्नो केही शब्दहरू यही राख्दछु। धन्यवाद। जय संरक्षण। धन्यवाद। अब भने फोटो सेसनको लागि सम्पूर्णले आफ्नो भिडियो अन गरिदिनु होला।